मैले भिडियो चाहिँ रेकर्ड गर्न सुरु गरिसकेछु। अनि यति हजुर क्वेसन के थियो भने चाहिँ होइन यो राउटर टूको इन्टरफेस हाम्रो राउटर थ्रीको इन्टरफेस गिगाबिट 3/0 छ है। जस्तै हजुरले भन्नुभयो कि सेम इन्टरफेसमा कहिले गर्न भन्दा नि जस्तै यता राउटर टूको इन्टरफेस फास्ट इन्टरनेट छ भने तल राउटर थ्रीमा पनि फास्ट इन्टरनेट चाहिँ हुनुपर्छ भनेर भन्ने हामीले हजुरलाई भनेको थिएँ। तर यो किन हुनुपर्छ भनेर म तपाईँलाई रिजन भन्छु है। त्यसमा जस्तै सपोज हाम्रो यता के छ भने यता सोर्स छ है, यो एसओयुआरसी सोर्स छ, सोर्स छ, अब के छ यता तलतिर डेस्टिनेसन छ, डिइएसटिआइएनए टिआइओएन डेस्टिनेसन छ। अब सोर्स हो भने चाहिँ अब फास्ट इन्टरनेट इन्टरनेटको क्यापेसिटी कति हुन्छ? मैले सपोज आउटर राख्थेँ होइन क्यापेसिटी रेन्डमली, जस्तो मैले 100 एमबिपिएस 100 एमबिपिएसको यो फास्ट इन्टरनेटको एउटा इन्टरफेसको क्यापेसिटी छ है। अब डेस्टिनेसनमा के छ? गिगाबिटको छ। गिगाबिट भनेपछि अब गिगाबिट भने चाहिँ 1000 एमबी भनेको नियर अबाउट 1 जिबिपिएस जान्छ होइन। त्यतिखेर हाम्रो नेगोसिएट गरेर लास्टमा त हाम्रो स्पिड ब्यान्डविथ भनेको 100 एमबिपिएस नै हुन्छ नि होइन। त्यो भइसके पछाडि त्यसले मतलब हामीलाई त केही असर पर्दैन नि गिग राख्यो भने, तर त्यसले नेगोसिएट गरेर गिगले पनि लास्टमा त 100 एमबिपिएस नै लिन्छ नि होइन। हजुर यहाँ अटो डिटेक्ट पनि गर्न मिल्छ होइन, यसमा हामीले ब्यान्डविथ पठाउन मिल्छ होइन। नत्र भने हजुरले आफैले मेनुअली राखेर हजुरले हुन्छ नि मलाई यो इन्टरफेसबाट मलाई 100 होइन मलाई 50 पठाउनु छ भने त्यो पनि गराउन मिल्छ क्या यसमा, बुझ्नुभयो? जस्तै अब मैले यहाँ सोर्सबाट के गरेछ भने चाहिँ यता यसको क्यापेसिटी चाहिँ 100 एमबिपिएस छ है, 100 एमबिपिएस छ। यता डेस्टिनेसन पोर्टमा के छ, म यदि यसले राउटर थ्रीले के गरेछ भनेपछि मलाई 1 जिबिपिएसको डाटाहरू पर सेकेन्डमा चाहिएछ भनेर उसले के छ एउटा इन्टरफेस हाल्छ होइन। होइन अब यसमा हाम्रो त्यसमा खास केही फरक परेन, किनभने यसले 100 एमबिपिएस पठाएको छ, यसले मजाले लिन्छ, किनभने यसको क्यापेसिटी कति छ? 1000 एमबिपिएसको छ नि होइन, यसले मजाले लिन सक्यो। अनि हाम्रो यहाँ यदि हाम्रो यो यता भएर यदि हाम्रो यो यस्तो भएको भए अब गाह्रो हुन्थ्यो। सरी हाम्रो जब हामीलाई भनेको छ, जब हामीलाई भनेको छ यति पाइयो भनेर भनिसके पछाडि अनिखेर बल्ल त्यति बेलामा चाहिँ हामीले त्यो इन्टरफेसलाई उ गर्नु पर्यो। नर्मल्ली छ भने चाहिँ हामीलाई त्यो हेरिराख्नु पर्दैन होइन, यति यति चाहिन्छ हामीलाई भनेको बेलामा चाहिँ परेन। अब जस्तै मैले सोर्स छ, सोर्सले के गरेछ भनेपछि यसको क्यापेसिटी कति छ भनेपछि 1000 एमबिपिएस भनेपछि नियर अबाउट 1 जिबिपिएस होइन, यसको गिगाबिटको छ, यसको यति धेरै क्यापेसिटी हो यो राउटर टूको है इन्टरफेसको यो। अनि फेरि अब यताकै त डेस्टिनेसनमा के छ, उसको 100 एमबिपिएसको मात्र छ यो राउटर थ्रीको फास्ट इन्टरनेट 0/0 इन्टरफेसमा है। अब उसले क्या सोर्स के गर्छ भने 1000 एमबिपिएस पर सेकेन्डमा उसले ट्रान्सफर डाटा पठाइरहेको हुन्छ हजुर के। अब यो राउटर थ्रीले के गर्छ भनेपछि यसको क्यापेसिटी कति छ? अब 100 एमबिपिएस मात्र छ होइन, यदि यसमा अरू डिटेक्ट इनेबल छैन भने उसले के गर्छ भने चाहिँ त्यो डाटाहरू प्याकेटहरू लस हुने सम्भावना धेरै हुन्छ क्या। उसले पठाएको हुन्छ नि डाटा, जति डाटा पठाएको हुन्छ त्यो अनुसार उसले डाटा पाउँदैन, निकाल्न पाउँदैन क्या, आउटपुट पाउँदैन क्या। अब उसले इनपुट 1000 गरेछ भने उसले आउटपुट कति पाउँछ? मात्र 100 मात्र पाउँछ, 100 एमबिपिएस मात्र पाउँछ क्या। जस्तै अब यो भनेको यस्तो भयो कि, जस्तै अब हजुरको यो एउटा कुलो छ होइन, एउटा कुलो छ, कुलोबाट सोर्स छ यो, कसबाट हजुरले के गर्नु भएको छ, धेरै मूलको पानी पठाउनु भयो कि, अनि हजुर घरतिर आएर टोटी धारा हुन्छ नि सानो, त्यहाँबाट धारा खोलेर सानो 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 धाराबाट कति थोरै पानी निकाल्नु भयो नि होइन। अब त्यसले हुन्छ नि सोर्सबाट पठाएको फाइदा के भयो त हामीले? त्यत्रो 1000 एमबिपिएस भनेपछि अब धेरै पानी पठाइरहेको छ सोर्सबाट, डेस्टिनेसनबाट के गर्छ थोरै आउटपुट निकालिरहेको छ, हामीलाई के फाइदा हुन्छ, त्यसको बेनिफिट हुन्छ? यहाँ हामीले गिगाबिट युज गरेको भनेपछि धेरै पानी पठाएको फाइदा भयो कि भएन हामीलाई? भएन नि होइन। खासमा खास कारण के भने चाहिँ होइन, सोर्सले जति इनपुट दिएछ नि त्यति नै आउटपुट पाओस् भनेर हामीले के गर्छौँ भनेपछि जुन इन्टरफेस छ नि, जस्तै अब गिगाबिट छ यता तल पनि हामीले गिगाबिट चाहिँ राख्छौँ क्या, यदि माथि फास्ट इथरनेट छ तल पनि फास्ट इथरनेट राख्छौँ, किनभने चाहिँ जति हामीले इनपुट दिएछ त्यति नै हामीलाई आउटपुट चाहियो नि, बुझ्नुभयो? हो त्यो जुन अनुसारले हामीले इनपुट हालेको छ त्यही अनुसारले हामीले आउटपुट पाउनलाई हामीले गर्छौँ, दुइटातिरको इन्टरफेस सेम गराउँछौँ क्या। जस्तै इनपुट मैले मेहनत धेरै गरिरहेको छु, आउटपुट हाम्रो थोरै आइरहेको छ भने त हाम्रो केही फाइदै भएन नि होइन। र अब आफ्नो एउटा रियल लाइफ सिनेरियो त्यस्तै सुन्यो न, हजुरले अब धेरै मेहनत गरिराख्नु भएको छ होइन, हजुरको अब आउटपुट के हुन्छ, रिजल्ट के हुन्छ, अब थोरै आइदिन्छ, थोरै आइदिन्छ हजुर, हजुर के हुन्छ अब
हजुरले जुन जुन मेहनत गरे अनुसार त्यसको त हाम्रो रिजल्ट आएन भने के हुन्छ हजुर हुन्छ नि डिसएपोइन्टमेन्ट हुन्छ नि हामीलाई निराशा हुन्छ नि त्यस्तै जस्तै हो क्या यो भन्न खोजेको हेलो हजुर हजुर बुझ्यो हजुर बुझ्यो के कन्फ्युजन छ यसमा गिगाबिट छ भने के गर्नुपर्छ हाम्रो गिगाबिटकै इन्टरफेसमा तार कनेक्ट गर्नुपर्छ है मैले भने हजुर यसमा चाहिँ हामीले यस्तै सिलेक्ट गरेर होइन राइट क्लिक गर्ने यसलाई डिलिट गर्न पनि सकिन्छ यसरी फेरि तार कनेक्ट गर्यो फेरि यसमा कनेक्ट गर्ने भनिसकेपछि हाम्रो गिगाबिट छ नि गिगाबिट तल पनि गिगाबिटमै राख्ने त्यो चाहिँ एउटा गुड हो एउटा गुड स्ट्यान्डर्ड प्र्याक्टिस हो क्या बुझ्नु भयो हेलो हेलो बुझेको छ त्यसो भए म अगाडि बढौँ यस्तो गर्नु है हुन्छ हुन्छ हामीले अस्तिकै हामीले क्लास कन्टिन्यू गर्छौँ इथरनेट नेटवर्किङ एन्ड डाटा इन्क्रिप्सन यो पार्ट टू किन चाहिँ हामीले अस्ति हामीले कहाँसम्म आएको थियौँ भने चाहिँ हामी हो हामी यतासम्म आएको थियौँ हाम्रो के थियो हाम्रो इन्टरनेट फ्रेमसम्म हाम्रो आएर हामीले अर्को नेक्स्ट सेसनमा पढ्ने भनेर डिसिजन गरेको थियौँ होइन अनि मलाई के भन्न सक्नुहुन्छ यो भन्न चाहनुहुन्छ नेट फ्रेम भनेको के भनेर हेलो तपाईँले टेन्सन नगर्नु है मात्र तपाईँले मैले यो भन्ने कुरा जुन मैले बुझाइरहेको छु नि त्यो बुझ्नुपर्छ कि बुझ्ने मात्र प्र्याक्टिस गर्नु होइन म तपाईँले आउने सेसनहरूमा हुन्छ नि सिस्को प्याकेट ट्रेसरको बिगिनरदेखि जस्तै वाट यो फाइल यो अप्सन के हो होइन कसरी फाइल सेट गर्ने कसरी नयाँ फाइल क्रिएट गर्ने हुन्छ सिस्को प्याकेट ट्रेसर र जेनएस थ्रीमा म तपाईँलाई एउटा हात छोपेर सिकाइदिन्छु हुन्छ त्यसमा तपाईँले आतिन पर्दैन है ल ल्याबको सेसन पनि हुन्छ है अहिले म तपाईँले मात्र हल्का थ्योरी पढाइरहेको छु थ्योरी सँगसँगै हल्का रिलेट प्र्याक्टिकल रियल लाइफ सिनेरियोसँगै रिलेट गरेर म तपाईँले हल्का टोपोलोजीहरू बनाएर सिनेरियो बुझाउनलाई मात्र बनाइरहेको छु कि अहिले यो हुन्छ म यो अलि म पहिला इङ्ग्लिसमा भन्छु अनि म नेपालीमा एक्सप्लेन गर्छु हजुरहरूलाई हुन्छ यहाँ के छ भने चाहिँ फास्ट के छ इन्टरनेट फ्रेम छ है यो के छ डाटा लिङ्क लेयर इज रिस्पोन्सिबल फर कमिङ बिट इन्टु बाइट एन्ड बाइट इन्टु फ्रेम होइन यसले के गर्ने हाम्रो के छ डाटा लिङ्क के रिस्पोन्सिबल गर्छ भने चाहिँ जुन पनि कुनै पनि बिट आउँछ जस्तै हाम्रो फिजिकल लेयरबाट आउँछ नि फिजिकल लेयरबाट हाम्रो बिटहरू आउँछ नि होइन बुझ्नुपर्छ बिटलाई बाइटमा होइन कन्भर्ट गर्ने वान बाइट इजकल टु कति बिट हुन्छ भन्नु त मलाई हेलो एट हजुर वान बाइट इजकल टु एट बिट हुन्छ वान निम्बल इजकल टु फोर बिट हुन्छ होइन दुइटा निम्बल भनेको वान बाइट हुन्छ हो कि नै हाम्रो फिजिकल लिङ्क लेयर भयो होइन फिजिकल लिङ्कबाट हाम्रो डाटा लिङ्क लिएर जाँदा कति हुन्छ हाम्रो फ्रेममा कन्भर्ट हुन्छ किनभने हाम्रो डाटा लिङ्क डाटा लिङ्क लेयरमा हाम्रो के हुन्छ फ्रेममा हुन्छ कि नै फाइलहरू हेलो बुझ्दै हुनुहुन्छ यो हजुर यो अनि फ्रेम आर युज भन्ने साथी आउनुभयो को आउनुभयो हेर अब हाम्रो के छ भने चाहिँ यता होइन म फ्रेम्स आर युज ए डाटा लिङ्क लेयर टु इन्क्याप्सुलेट प्याकेट ह्यान्डल डाउन फ्रम द नेटवर्क लेयर फर ट्रान्समिसन अन अ टाइप अफ मिडिया एसेस यसले भन्ने खास के भने चाहिँ इन्क्याप्सुलेसन इन्क्याप्सुलेसन कहिले हुन्छ जब माथिदेखि एप्लिकेसन लेयर जस्तै लेयर सेभेनबाट लेयर सिक्स लेयर फाइभ यस्तै हुँदा हुँदा लेयर वानसम्म आउँछ जस्तो भनेको फिजिकल लेयरसम्म आउँछ त्यसलाई के भन्छ इन्क्याप्सुलेसन भन्छ इन्क्याप्सुलेसन भनेको के भनेपछि प्रत्येक लेयरमा आइसकेपछि उसले के गर्छ आफ्नो डाटा हाम्रो हेडर फाइलहरू हुन्छ नि एड गर्ने गर्छ क्या जस्तै हाम्रो एप्लिकेसन लेयरमा हुन्छ त्यसको डाटाहरू हुन्छ होइन एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर अनि के छ सेसन लेयर हुन्छ अनि हाम्रो के हुन्छ ट्रान्सपोर्टेसन लेयर के हुन्छ सेगमेन्टेसनको हाम्रो हजुर ट्रान्सपोर्ट लेयर हुन्छ ट्रान्सपोर्टेसन हाम्रो के हुन्छ सेगमेन्टेसनको हेडर हुन्छ अनि सेगमेन्टेसन पछि के हाम्रो ट्रान्सपोर्टेसन पछि के हुन्छ नेटवर्क लेयर हुन्छ नेटवर्क लेयरमा के हुन्छ नेटवर्कको हेडरहरू हुन्छ जस्तै हाम्रो सोर्स आइपी एड्रेस के हो डेस्टिनेसन आइपी एड्रेस के हो होइन त्यस्तो एड्रेसहरू हुन्छ क्या इन्क्याप्सुलेसन गर्दै आउँछ कि माथिबाट तल लेयर सेभेनबाट लेयर वानमा आउँदा अब लेयर थ्री भनेको नेटवर्क लेयर भइसक्यो नेटवर्क लेयरमा के हुन्छ हाम्रो आइपीहरू हुन्छ होइन अनि सोर्स र डेस्टिनेसन आइपी हुन्छ अनि हाम्रो के छ अब डाटा लिङ्क लेयरमा के हुन्छ हजुरको म्याक एड्रेस हुन्छ कि नै हो त्यो म्याक एड्रेसको के हुन्छ सोर्स हो सोर्स म्याक एड्रेस डेस्टिनेसन म्याक एड्रेसहरू हुन्छ
होइन माथिबाट तल आउँदै हेडरहरू प्रत्येक प्रत्येक हाम्रो जुन चाहिँ जुनसुकै लेयर हुन्छ नि त्यो लेयरमा त्यसले आफ्नो छुट्टै हेडरहरू हाल्दै आउँदै आउँछ क्या. त्यो हामीले यो बुझ्छौँ कि इन्क्यासुलेसन भनेको कारण चाहिँ माथिबाट अब एप्लिकेसन लेयरबाट तल रहेपछि फिजिकल लेयरसम्म आउँदा हाम्रो के चाहिँ इन्क्यासुलेसन हुन्छ. त्यसलाई के भन्छ हामीले हामीले एडजासेन्ट लेयर इन्ट्र्याक्सन पनि भन्छौँ है. बुझ्दै हुनुहुन्छ यो एडजासेन्ट लेयर इन्ट्र्याक्सन हाम्रो धेरै बुकहरूमा छ है. यो इन्ट्र्याक्सन भनेको यो टर्म के हो भनेर धेरैले भन्नुभएको छ होइन इङ्ग्लिसमा. म तपाईँले भन्दिनँ के चाहन्छु भने चाहिँ यो एडजासेन्ट लेयर इन्ट्र्याक्सन भनेको हजुरको लेयर सेभेनदेखि लिएर जस्तै हाम्रो लेयर सेभेन लेयर सिक्स लेयर फाइभ गर्दा गर्दै लेयर वानमा हुन्छ नि त्यो भनेको हाम्रो एडजासेन्ट लेयर इन्ट्र्याक्सन भन्छ है. अनि अब सेम लेयर इन्ट्र्याक्सन भन्छ. सेम लेयर इन्ट्र्याक्सन भनेको के हो भनेपछि अब एप्लिकेसन जस्तै हाम्रो नेटवर्क लेयरले के गर्छ अब नेटवर्कको हाम्रो सोर्स आइपी सोर्सको आइपी एड्रेस र डेस्टिनेसनको आइपी एड्रेस हाल्छ कि नै हाम्रो के छ नेटवर्क लेयरले नेटवर्कको हेडर हाल्छ होइन. अब त्यही हाम्रो जस्तै कम्प्युटर एले नेटवर्क लेयरमा के गर्छ उसले नेटवर्कको हेडर हाल्यो होइन. अनि अब के गर्छ कम्प्युटर बीमा जान्छ. कम्प्युटर बीमा गइसकेपछि उसले के गर्छ नेटवर्क लेयरमा पुगेपछि उसले के गर्छ त्यही जुन नेटवर्क लेयरले हालेको हुन्छ नि कम्प्युटरको त्यही कम्प्युटर बीले के गर्छ त्यही नेटवर्क लेयरमा गएर त्यसले हाम्रो डाटा हाम्रो आइपी हेडर हुन्छ नेटवर्क लेयरको हाम्रो हेडर एड्रेस हुन्छ नि त्यसले हटाउँछ. मैले भन्न खोजेको भनेपछि जस्तै हाम्रो अब माथिदेखि तल आउँदा कति हुन्छ नेटवर्क लेयर हुन्छ होइन फिजिकल लेयर हुन्छ नेटवर्क लेयर डाटा लिङ्क लेयर र फिजिकल लेयर हुन्छ होइन कम्प्युटर एमा है. अब म तपाईँले टोपोलोजी अब म एकचोटि हेर्छु है सरलाई कि यसमा छ भने म तपाईँलाई अलिक राम्रोसँग बुझाउँछु. हो यहाँ छ हेर्नु है ऊ यता हेर्नु हेर्नुपर्छ कि नै यो मेरो फिगर हेर्दै हुन्छ. हेलो हेलो के ती समथिङ इन्ट्रेक्सन गरिरहेको हामी क्या सेसनमा तर यो सबैजना अफलाइन भयो कि जस्तो मलाई फिल हुन्छ है. आवाज त आइरहेको छ नि मेरो क्लियर सुन्ने आइरहेको छ ल ठिक छ. जस्तै हाम्रो लेयर ट्रान्सपोर्टेसन लेयर इन्टरनेट लेयर हाम्रो टिसिपी आइपीको एउटा लेयर हो है. यो हाम्रो ओएसआईको लेयर होइन यो टिसिपी आइपीको लेयर हो है. यो बुझ्नु हो यो जस्तै हाम्रो एप्लिकेसन लेयर ट्रान्सपोर्टेसन लेयर इन्टरनेट लेयर लिङ्क लेयर जस्तै हाम्रो तल माथिबाट एप्लिकेसन लेयरबाट हाम्रो लिङ्क लेयर फङ्सन के गर्छ हेर्नु है. एप्लिकेसन लेयरमा एप्लिकेसनको डाटाहरू हुन्छ अनि ट्रान्सपोर्टेसन लेयरले टिसिपीको हेडरहरू इन्क्लुड गरिदिन्छ होइन. यो भनेको इन्क्यासुलेसन हो माथिबाट तल आएर अनि यो हाम्रो लिङ्क लेयर भनेको जस्तै अब फिजिकल लेयरहरू हुन्छ क्या. लिङ्क लेयर चाहिँ हाम्रो 1001 भनेको हाम्रो के भन्छ बिटमा कन्भर्ट हुन्छ यसलाई हाम्रो नेटवर्कमा जान्छ. नेटवर्कमा गइसकेपछि तपाईँ के हुन्छ हेर्ने त्यहाँ लिङ्क लेयर. लिङ्क लेयरमा के छ हेर्नु त अब लिङ्क लेयरबाट माथि जान्छ. अब लिङ्क लेयरबाट इन्टरनेट लेयर ट्रान्सपोर्टेसन लेयर एप्लिकेसन लेयर हुँदै जाँदा त्यसलाई के भन्छ हाम्रो प्रत्येक अरू हेडर हटाउँदै जान्छ यता है. लिङ्क लेयरले कुन हेडर राखेको थियो हेडर र फ्रेम टेलर भन्ने राखेको थियो कि नै ऊ त्यसलाई हटाएर के गर्थ्यो माथि इन्टरनेटमा लिएर गइसकेपछि उसको हट्यो कि नै यहाँ यो फ्रेम हेडर र फ्रेम टेलर हट्यो. अब के छ इन्टरनेटमा हाम्रो आइपी हेडर टिसिपी हेडर र एप्लिकेसन डाटा छ. अब त्यही इन्टरनेट लेयरले टिसिपी ट्रान्सपोर्टेसन लेयरमा पठायो होइन माथि पठायो. अब त्यहाँ के हुन्छ टिसिपी हेडर हुन्छ र एप्लिकेसन डाटाहरू हुन्छ क्या. अब यदि ट्रान्सपोर्टेसन लेयर एप्लिकेसनमा डाटाहरू पठाउँछ भने के हुन्छ एप्लिकेसनको डाटाहरू मात्र हुन्छ. यो भनेको डिक्यासुलेसन भन्छ यसलाई के. अब एप्लिकेसन अब इन्क्यासुलेसनको प्रत्येक लेयरमा हेडरहरू हाल्दै जान्छ. डिक्यासुलेसन भनेको के हो जुन जस्तो हाम्रो ट्रान्सपोर्टेसन लेयरले टिसिपी हेडर हालेछ अरूको कम्प्युटरमा जस्तै अब अर्को यो कम्प्युटर ए हो भने कम्प्युटर बीमा आएर के गर्छ ट्रान्सपोर्टेसन लेयरले त्यही टिसिपी हेडरले हटाएर एप्लिकेसन लेयरमा पठाउँछ क्या. यो भनेको सेम लेयर इन्ट्र्याक्सन हो. टिसिपी हेडरले टिसिपी हेडरलाई हाल्छ होइन. यो माथिबाट तल आयो भने ट्रान्सपोर्टेसन लेयरले टिसिपी हेडर हाल्यो अरे यो डिक्यासुलेसन के गर्छ ट्रान्सपोर्टेसन लेयरमा के गर्छ एप्लिकेसनमा लेयर एप्लिकेसनमा पठाउँदा टिसिपी हेडर हटिदिन्छ. भनेको थियो कि एप्लिकेसन डाटाहरू मात्रहरू रहन्छ एप्लिकेसन लेयरमा त्यसले के भन्छ डिक्यासुलेसन भन्छ. यो भनेको के हो टिसिपी ट्रान्सपोर्टेसन लेयरले जुन लेयर हाल्छ होइन इन्क्यासुलेसन भन्छन्. जुन ट्रान्सपोर्ट अरूको कम्प्युटरमा गएर के छ ट्रान्सपोर्टेसन लेयरले जुन लेयर हटाउँछ त्यो भनेको सेम लेयर इन्ट्र्याक्सन भन्छन्. बुझ्नु भयो नि सेम लेयर इन्ट्र्याक्सन भनेको बुझ्नु भयो क्लियर हुनुपर्छ कि नै. हेलो हेलो ल ठिक छ है. म अब यो बहिनीलाई फेरि बुझाइदिन्छु. जस्तै अब यहाँ छ है यो भयो. अब जस्तै हाम्रो यो ट्रान्सपोर्टेसन लेयर छ है. यो ट्रान्सपोर्टेसन लेयर होइन ट्रान्सपोर्ट लेयर छ. अब माथिबाट तल आएको छ डाटाहरू. अब एप्लिकेसन लेयरमा के थियो एप्लिकेसनको डाटा मात्र थियो है एउटा हेडर थियो है. अब ट्रान्सपोर्टेसन लेयरले आएर के गर्छ भने चाहिँ मैले यो टिसिपीको हेडर हाल्छु भनेपछि त्यो अलिक इन्क्यासुलेसन गर्छ. माथिबाट तल आयो भनेपछि टिसिपी हेडर हाल्यो
एप्लिकेशन डाटामा उयो माथिबाट हाल्दा तपाईँले एप्लिकेसनबाट ट्रान्सलेसनमा आउँदा यसले के भन्छ इन्क्याप्सुलेसन भन्छन्। यो भनेको के हो हाम्रो एडजसेन्ट लेयर इन्ट्र्याक्सन भन्छ है। एडजसेन्ट लेयर इन्ट्र्याक्सन भनेको माथिबाट तल आउँदा भनेपछि एप्लिकेसन लेयरले ट्रान्सपोर्टेसन लेयरसँग अनि अथवा अनि यो त एप्लिकेसन तल आउँदा हाम्रो ट्रान्सपोर्टेसन लेयर र इन्टरनेट लेयरसँग इन्ट्र्याक्सन गर्दा हाम्रो के चाहिँ एडजसेन्ट लेयर भन्छौँ इन्ट्र्याक्सन भन्छौँ यसलाई। बुझ्नुभयो यो एडजसेन्ट लेयर इन्ट्र्याक्सन भनेको के हो बहिनी? अब तपाईँले म सेम लेयर इन्ट्र्याक्सन भनेको के हो त्यसको बारेमा तपाईँले भन्छु है। म चाहिँ यसलाई मेटाइदिन्छु है, मेटाइदिन्छु यसलाई। ल अब म तपाईँले सेम लेयर इन्ट्र्याक्सन भनेको जस्तै मैले अब ट्रान्सपोर्टेसन लेयर भनेपछि यो ट्रान्सपोर्टेसन लेयरले के हेर्छ भनेपछि यता है यो हेरिदिनुहुन्छ यहाँ। अब यो माथिबाट डाटा आएको छ, एप्लिकेसन लेयरको डाटाहरू आएको छ, ट्रान्सपोर्टेसन लेयरले के हेरिदिन्छ टिसिपी हेडरको हेडर हालिदिएछ क्या त्यो डाटामा, डाटा अगाडि एप्लिकेसन डाटा अगाडि चाहिँ एउटा हेडर हालिदिएछ। अब त्यही हेडरलाई के गर्छ भने चाहिँ यता अब यता हेर्नु है, यो हेडर छ नि हाम्रो, यो हेडर छ। अब यो हेडरले ट्रान्सपोर्टेसन लेयरले माथि जाँदा जहाँ के भन्छौँ हामीले डिक्यासुलेसन भन्छौँ है। यो अर्को कम्प्युटरमा हुन्छ है, यो सेम कम्प्युटरमा हुँदैन। के गर्नु होला, यो छुट्टै कम्प्युटर हो, यो छुट्टै कम्प्युटर हो भने चाहिँ एउटा सोर्स कम्प्युटरले डेस्टिनेसन कम्प्युटरलाई किक गरिरहेको छ है। ट्रान्सपोर्टेसन लेयर डाटा आएको छ नि यो टिसिपी हेडर र एप्लिकेसन डाटा। अब यो माथि पठाउँदा ट्रान्सपोर्टेसन लेयरबाट एप्लिकेसन लेयरमा पठाउँदा के गर्छ उसले डिक्याप्सुलेसन गर्छ। डिक्याप्सुलेसन भनेको के भनेपछि टिसिपीले जुन हेडर एड गरेको थियो हेडरलाई रिमुभ गरेर माथि डाटा पठाउँदा एप्लिकेसन डाटा मात्र जान्छ भनेर खोजेको। यसलाई के भन्छन्, यसलाई हामीले जस्तै ट्रान्सपोर्टेसन लेयरले जुन डाटा जुन हेडर हाल्छ हेडरलाई ट्रान्सपोर्टेसन लेयरले जुन रिमुभ गर्छ त्यो भनेको के हो हाम्रो सेम लेयर इन्ट्र्याक्सन हो है। बुझ्नुभयो? अब सेम लेयर इन्ट्र्याक्सन भनेको के हो बुझ्दै? जस्तै हाम्रो इन्टरनेट लेयरमा के हुन्छ हाम्रो आइपी हेडर छ कि न हेर्नु त यहाँ आइपी हेडर एड गरेछ होइन एक्स्ट्रा। अब यही अर्को अब हाम्रो डेस्टिनेसन कम्प्युटरले काम है। हाम्रो इन्टरनेट लेयरले के गरेछ भने चाहिँ हाम्रो सेम हेडर छ नि, अब इन्टरनेट लेयरले माथि जाँदा डिक्यासुलेसन गर्दा उसले गरिदिन्छ आइपी हेडर मात्रै हटाउँछ कि आइपी हेडर, किनभने इन्टरनेट लेयरले उसले आइपी हेडरमा काम गर्छ, आइपी हेडर एड गरेको हुन्छ उसले। त्यही भएर इन्टरनेट हेडरलाई मात्र हटाएर माथि ट्रान्सपोर्टेसन लेयरमा जाँदा के हुन्छ टिसिपी हेडर र एप्लिकेसन डाटा मात्र हुन्छ है। त्यो भनेको जुन लेयरले आइपी हेडर हाल्छ सेम लेयरले त्यही आइपी हेडरलाई डिक्याप्सुलेट गरेर त्यसलाई हटाएर अर्को माथि डाटा पठाउनुलाई जस्तै इन्टरनेटबाट ट्रान्सपोर्टेसन लेयरमा पठाउनुलाई हामीले के गर्छौँ हामीले सेम लेयर इन्ट्र्याक्सन भन्छौँ है। सेम लेयर इन्ट्र्याक्सन भनेको के हो, जुन लेयरले आइपी जुन लेयरले हाम्रो हेडर एड गर्छ त्यही सेम लेयरले त्यही हेडरलाई हटाउन रिमुभ गरिदिन्छ। त्यही भनेको त्यो भनेको सेम लेयर इन्ट्र्याक्सन हो। सबै बुझ्नु भयो बहिनी? हेलो साथीहरू भाइहरू भाइ, म अगाडि बढ्छु है। अब म तपाईँ यसको बारेमा क्लियर हुनुभयो यहाँ छ है। अब फङ्सन अफ इथरनेट स्टेसन इज टु पास डाटा बिट्विन इच अदर युजिङ अ ग्रुप अफ बिट होइन नोन एज म्याक भनेपछि म्याकेट सबनेट तपाईँलाई थाहा कि नै हाम्रो डाटा लिङ्क लेयरमा हुन्छ भनेर होइन, जसको हाम्रो सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस हुन्छ। र सिआरसी भनेको क्या साइकल रिडेन्सी चेक, सिआरसीको सिआरसी मलाई यस्तो भन्नुहुन्छ। हेलो साथीहरू केही त बोलौँ। हेलो यहाँ कस्तो बोलो, यस्तो इन्ट्रेक्सन गरौँ न। यो हुन्छ नि यो म तपाईँलाई कसलाई यहाँ सिआरसीको बारेमा थाहा छ, साइकल रिडेन्सी चेक भनेको के थाहा कसैलाई? यसो बोलौँ त, मलाई के भोलिन्टियर भन्नु, भोलिन्टियर गरौँ न, इन्ट्रेक्सन गरौँ। सिआरसी भनेको इरो डिटेलिङ कोड जस्तै होइन, डिजिटल नेटवर्कहरूमा त्यो गर्ने कस्तो प्यारिटी बिट जस्तै हुन्छ नि, कोड इरो के आएको छ नेटवर्कमा के छुट्यो छ फाइलहरू छुट्यो जस्तो जस्तो हेर्ने होइन। साइकल रिडेन्सी चेक भनेको कुनै पनि म्यासेज तपाईँले एउटा जस्तै सोर्सबाट डेस्टिनेसनमा पठाउनु भइरहेछ होइन, अनि त्यो म्यासेजमा कि हुन्छ नि इर छ कि छैन होइन, त्यो जुन म्यासेज सोर्सले पठाएको छ त्यो डेस्टिनेसनमा सेम म्यासेज पुगेको छ कि छ कि छैन त्यो भनेको साइकल रिडेन्सी चेकले चेक गर्छ है। बुझ्नुभयो? भनेको त्यो हाम्रो इर डिटेक्सन मात्र गर्ने काम चाहिँ चेक गर्ने मात्र काम गर्छ है, त्यसले इर करेक्सन गर्दैन, इर डिटेक्सन मात्र गर्ने काम गर्छ है। यसमा ख्याल दिनु होला, यसमा ध्यान गर्नु होला है। डाटा लिङ्क लेयरले के गर्छ, इर डिटेक्ट मात्र गर्ने काम गर्छ है। यो तपाईँले सिआरसीको कसलाई लिमिटेड गर्नुभयो मलाई भन्नु त यहाँ। हेलो बोलाम है साथी, बोलाम बोलाम
कसरी न्यूमेरिकल प्र्याक्टिस गर्नुपर्छ सीआरसीको? हेलो छैन छैन. अनि भने कम्प्युटर नेटवर्किङ कहिले कहिले पढेको यहाँ? कसै पढे छैन क्या अहिले? हजुर यसो भन्नु न भन्नु. हजुर अहिले हजुरहरू अहिले कुन सेमेस्टरमा हुनुहुन्छ? कम्प्युटर नेटवर्किङ पढ्नु भयो कि नै? अब ए भर्खर थर्ड सेममा. अरू अरू साथीहरू यहाँ हुनुहुन्छ, उहाँले पढ्नु भयो कि नै कम्प्युटर नेटवर्किङ? हजुर हजुर भन्नुहोस्. तपाईँको यस्तो डिपी त कहाँ पढाउँछ त नि? तपाईँको सिआरसी सिआरसी भन्ने त्यही प्रायोरिटी बिटको कुराहरू हुन्थ्यो होइन? त्यही पनि नेटवर्किङमा कुनमा हुन्थ्यो? प्रायोरिटी बिटको कुराहरू हुन्थ्यो होइन? त प्रायोरिटी बिट बिसिडीमा कुरा भएको थियो क्या सायद, ग्रिन कोड हो कि यस्तै समथिङ केमा होइन? तर नेटवर्किङ तपाईँको यस्तो डिपी लगेर चाहिँ सिआरसी यस्तो यस्तो भन्ने कुरा हुन्छ, त्यो बढी पढाए पढाइ आरपी आइपी एड्रेसको सबमिटिङ पढाउला. त्यही त हो, वाट इज आइपी एड्रेस, त्यसै कसरी कम्युनिकेट हुन्छ, मिडियमहरू चाहिँ के हो, हामीले त्यही पढेको त्यही अब अलि एडभान्स पढायो भने थाहा भयो नि. ल ठिकै छ है, म तपाईँले अहिले चाहिँ म यसको न्युमेरिकल चाहिँ गराउँदिनँ, बरु म यो नेक्स्ट सेसनमा तपाईँले मलाई भन्नु होला है, मलाई रिमाइन्ड गर्नु होला है, म त्यो बेलामा तपाईँले न्युमेरिकल पनि प्र्याक्टिस गराइदिन्छु. सिआरसी साइकल रिडेन्सी चेक त्यो कसरी काम गर्छ, त्यो तपाईँको यो छ नि सिएसआइटीहरूमा यो कति 8 नम्बरको आउँछ कि या यो लङ क्वेसनमै आउँछ होला सायद यो सिआरसी है? ओ यो एक्चुली राम्रोसँग प्र्याक्टिस गर्नु होला, किनभने यो सिआरसी भनेको सिधै आउट क्वेसन जस्तै हो. यो यो हाम्रो पालामा पनि आएको थियो क्या, यो सिआरसी चाहिँ न्युमेरिकल प्र्याक्टिस गर्दै होला. यो म तपाईँले टेन्सन नगर्नु होइन, म तपाईँले प्रत्येक न्युमेरिकल गराइदिन्छु कि यो प्यारिटी बिट इरर हुन्छ, ओर इभेन्टहरू हुन्छ नि, हाम्रो इरर डिटेक्सनहरू गर्ने हुन्छ, मेकानिजम हुन्छ नि, म तपाईँले सबैको न्युमेरिकल गराउँछु यहाँ. हजुर हजुर भन्नुहोस्. हजुर इरेट डिटेक्ट मात्र गर्छ है, यहाँ कुन ठाउँमा इरेट आछ कि आछ भनेर मात्रै डिटेक्ट गरिदिन्छ. अब इरेट बिचको भित्र कति पर्छ यता हेर्नु, हजुरको अलि आवाज राम्रोसँग आएन, यसो भन्नुहुन्छ. हेलो हेलो साथी, यसो एकछिन पक्नु, म चार्जर लिएर आउँछु है, एकछिन पक्नु, यो चार्ज सकिने बेला चाहिँ म चार्जर लिएर आउँछु है. ल त हामी सुरु गर्छौँ है फेरि. यो हामी कहाँ थियौँ अहिले, अघि नै कहाँ थियौँ? अहिले अहिले यति बुझ्नु भने चाहिँ सिआरसीले के गर्छ, मात्रै इरेट डिटेक्ट मात्र गर्ने काम गर्छ है. हाम्रो कुन छ अब यसो सिआरसीभित्र पनि अझै टाइप पर्छ क्या, यसको अब सिङ्गल इरेट डिटेक्सन हुन्छ होइन, मल्टिपल इरेट डिटेक्सन हुन्छ होइन. सिङ्गल इरेट डिटेक्सन भने चाहिँ कुनै पनि म्याचेसमा अहिले अब एउटा मात्र इरेट पत्ताउन सक्छ क्या, एउटा कुन ठाउँमा इरेट छ भनेर. अधिक कुनै म्याचेसमा दुई तिनवटा इरेट भइसकेको छ भने यसले इरेट पत्ता लगाउन सक्दैन सिङ्गल इरेट डिटेक्सनले क्या. मल्टिपल इरेट डिटेक्सन भनेको के हुन्छ नि, एउटै म्याचेसमा दुई तिन ठाउँमा इरेट छ. हेलो हजुर, अहिले चाहिँ म अहिले होइन, म तपाईँले अर्को हुन्छ नि अर्को सेसन म गराउँछु हुँदैन र हुन्छ. म अहिले अहिले खास अहिले तपाईँलाई के बुझ्नु भने चाहिँ सिआरसी भनेको के रहन्छ, मात्रै इरेट डिटेक्ट गर्नलाई मात्र काम लाग्छ त्यो मात्रै बुझ्नु अहिले. म सिआरसीको म डिपली जान्छु अर्को सेसनमा है. अनि यहाँ यो हाम्रो के याद गर्नु होला, यसले इरेट डिटेक्सन मात्र गर्ने काम गर्छ है, नट इरेट करेक्सन, यो चाहिँ याद गर्नु होला है. यही हाम्रो के भन्छ फ्रेमको फर्मेट हो है, इथरनेटमा हजुरले कहिले पनि हजुरले प्याकेट ट्रेसर अन्त क्याप्चर गरेर वायर सेटबाट हाम्रो हजुरले प्याकेटबाट प्याकेट क्याप्चर गर्नुपर्छ भने हजुरले यस्ताहरू इथरनेट टूमा गएर हजुरले यस्तो यो देख्न सक्नुहुन्छ कि. यो म तपाईँले पहिले अब गराउँछु, अहिले म गराउँदिनँ, अहिले म तपाईँलाई म थ्योरी मात्र सर्फेसले भन्दै जान्छु है. हाम्रो डाटा र प्याडिङ प्याडिङको कुरा हुन्छ है सिआरसीमा, यो सबै तपाईँ म निमिरेको गराउँछु. अनि यसमा हाम्रो के छ भने सोर्स डेस्टिनेसन, सोर्स र डेस्टिनेसन छ होइन, डाटा र प्याडिङको हो, एफसिएस फ्रेम सिक्वेन्स, यसको बारेमा ठिक कन्फ्युजन छ कि नै हामीलाई. डेस्टिनेसन सोर्स र डाटा र प्याडिङ, प्याडिङ भनेको हाम्रो छुट्टै डाटाहरू एड गर्ने कि छुट्टै, जस्तै जस्तै हाम्रो डाटा के छ भनेपछि अब यसमा हाम्रो अब डिएट डाटा हाम्रो के छ भनेपछि 1010 यस्तो डाटा एड छ भने हाम्रो प्याडिङमा के गर्छ, पिएडी
प्याकिङ गर्छ, प्याकिङ भनेपल्ट र डाटाहरू एड गर्छौँ त्यतिकै, अन्तखेरि फेरि त्यो जति छ त्यति त्यति नै हाम्रो डाटाहरू एड गर्दै गर्दा हुन्छ क्या। जस्तै अब चारवटा छ भने चारवटै हामीले डाटाहरू एड गर्छौँ कि, अब जस्तै अब सपोज 1100 यस्तै एउटा डाटा एड गर्ने कि यसलाई प्याडिङ गर्छ हाम्रो कति हुन्छ, फेरि अथवा हाम्रो 1010 पनि प्याडिङ गर्ने क्या तपाईँ। म त यता निमेरल देखाउँछु अहिले, तपाईँले तपाईँ यसमा कन्फ्युज नगर्नु है, कन्फ्युज नहुनु है, केही पनि होइन अहिले। एफसिएस नानु भन्नु चाहिँ एफसिएस भनेको के हो? हेलो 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 मैले भन्नु कसैले थाहा छ एफसिएस भनेको के हो, एफसिएस भनेको के हो? फ्रेमलाई चेक गर्ने युक्तिले पनि हिरो नै चेक गर्छ, हिरो चेक गर्छ भन्दा पनि होइन तपाईँको जस्तै म तपाईँलाई फेरि देखाएँ एउटा जस्तै मुआरसी सोर्स छ, एसटिआइएन एटिआई डेस्टिनेसन छ है, यो एफसिएफसिएसको कन्सेप्ट मात्र बुझ्ने हो अहिले। अनि जस्तै अब मेरो म्यासेज के छ, एनइएसएसएजी म्यासेज सोर्स म्यासेज के छ पठाउनु छ भनेपछि अब सपोज ए पठाउनु छ, बी पठाउनु छ र सी पठाउनु छ, बुझ्नुहुन्छ? ए पछि के गर्नु छ, बी पठाउनु छ, बी पछि मलाई के गर्नु छ, सी पठाउनु छ, यो बुझ्नु भयो? हेलो हजुर हजुर ठिक छ। अब जस्तै अब अब सिक्वेन्समा के गरिदिन्छ भनेपछि अब अहिले म्यासेज छ होइन हाल्यो, अब सिक्वेन्स, अब सिक्वेन्स के छ, एसई एसई सिक्वेन्स लिङ्क हुन्छ, एसी क्युएनसी सिक्वेन्स हुन्छ, एसी क्यु हुन्छ होइन, मैले यो पछि यो म्यासेज पठाएको छु भनेर है, जस्तै सिक्वेन्स नम्बर 1 छ, के छ यहाँ सिक्वेन्स नम्बर 2 छ, के छ यहाँ सिक्वेन्स नम्बर 3 छ, यो हेर्नुभयो सोर्सले के गर्छ भनेपछि एउटा होइन एउटा म्यासेज पठाउँछ, म्यासेज केही पठाउनु छ भने जस्तै ए पठाउनु छ, बी पठाउनु छ, सी पठाउनु छ म्यासेज उसलाई सोर्सलाई है, अब एउटा सर्टेन सिक्वेन्स पठाउँछ कि, जसरी जसरी अब उयो गर्छ, अब सन्द पहिला गर्छ उसले म्यासेज ए पठायो होइन, अब सो डेस्टिनेसन के गर्छ उसले, अब डेस्टिनेसनतिर उयो पनि एमइएसएसएजी म्यासेज हुन्छ, एसइक्युएन सिक्वेन्स हुन्छ है, अब यसले के गरिदिन्छ भने चाहिँ अब सोर्सले ए भन्ने म्यासेज पठायो, ए भन्ने म्यासेज उसले पायो, अब यसको सिक्वेन्स 1 2 होइन, अब जस्तै अब सोर्सले म्यासेज पठाएको थियो, अब सपोज प्याकेट ड्रप भयो, डी आरओपी ड्रप भयो होइन, त्यही त अनि ड्रप यसोले के हो ड्रप डिआरओपी होइन, यो सपोज सोर्सले सोर्सले ए भन्ने म्यासेज पठाएको थियो, त्यो म्यासेज चाहिँ सक्सेसफुल्ली डेस्टिनेसनलाई पाइसक्यो, त्यही अनुसारले फेरि सोर्सले के गरेर बी भन्ने म्यासेज पठाइरहेको थियो, त्यो म्यासेज पुग्न डेस्टिनेसन पुग्न नपाउँदै उसले ड्रप भयो म्यासेज, अब उसले के गरिदिन्छ फेरि, अब सोर्सले के फेरि सी भन्ने म्यासेज पठाउँछ क्या, उसले सी भन्ने म्यासेज पठायो, अब उसले के गरिदिन्छ डेस्टिनेसनले के भन्छ भनेपछि, अब मैले बी भन्ने म्यासेज पाएको छैन भने उसले भनिदिन्छ क्या सोर्सलाई, के भन्छ म यो यसले डेस्टिनेसनले के भनिदिन्छ, हजुरले पठाउनु भएको प्याकेज चाहिँ ड्रप भएको छ, कुन प्याकेज ड्रप भएको, ड्रप भएको भनेपछि अब अहिले आफ्नो म्यासेजमा हेर्छ कि ए र सी भन्ने छ, अब सोर्सले अब के भन्छ यो हाम्रो बी भन्ने म्यासेज हाम्रो ड्रप भइसकेको छ भने चाहिँ यसले रिक्वेस्ट गर्छ कि बी भन्ने तपाईँले म्यासेज पठाउनु भएको तर मैले पाएको छैन है, अब यसले फेरि के सोर्सले बी भन्ने म्यासेज पठाउँछ क्या, हाम्रो सोर्स यसको सिक्वेन्स नम्बर 2 थियो क्या अरे, अब हाम्रो डेस्टिनेसन आउँदा कति भयो बी हुन्छ, यसको बी हुन्छ है, यदि एफसिएस भएन भने एफसिएस भनेको थियो फ्रेन्चिक सिक्वेन्स, एफआरएएमएमसिएचइसिक्वेन्स होइन फ्रेन्चिक सिक्वेन्स है, यदि हाम्रो फ्रेन्च सिक्वेन्स भएन भने के हुन्छ भने डेस्टिनेसनले कुन म्यासेज पाउने भयो, डिइएसटिआई अनि डेस्टिनेसनले ए भन्ने म्यासेज पायो र सी भन्ने म्यासेज पायो र बी भन्ने म्यासेज पायो, र हाम्रो ओरिजिनल म्यासेज के थियो हेर्नु त्यहाँ कति छ, ओरिजिनल म्यासेज हाम्रो सोर्सले पठाउनु पर्ने म्यासेज, सोर्सले पठाउनु पर्ने म्यासेज कति छ, ए छ, बी छ र सी छ, तर डेस्टिनेसनले के पायो, तर डेस्टिनेसनले म्यासेज के पायो भनेपछि ए ए सिबी पाएको थियो होइन, हाम्रो यो मिस्टेक भएन यहाँ, हेलो हेर्नुहोस् यहाँ हाम्रो यो मिस्टेक भएको अरे, जुन सोर्सले म्यासेज पाउनु ओरिजिनल म्यासेज पठाएको थियो होइन त्यो चाहिँ हाम्रो म्यासेज सिक्वेन्समा मिलेन, भनेपछि सिक्वेन्स 1 2 3 लगातार आउनु पर्ने भनेपछि 1 3 आयो,
अब सेम सिक्वेन्स चाहिँ हाम्रो सिक्वेन्स नम्बरमा हालिदिन्छ क्या, सिक्वेन्स नम्बरमा यसलाई एरेन्ज गर्नलाई हेल्प गर्छ क्या। अब यसले के गरिदिन्छ भनेपछि यसलाई अब यसको ठाउँमा के गरिदिन्छ हाम्रो यता हेर्नु है, जस्तै हाम्रो यो कति वान छ, यसको हाम्रो कति छ, यति छ, हाम्रो कति छ, टू छ। यो सिक्वेन्स यसले मेसेज यो सिक्वेन्स पायो र चाहिँ हाम्रो रङ मेसेज भयो क्या। अब फेम सिक्वेन्स एफसिएसले के गरिदिन्छ भनेपछि डेस्टिनेसन इएस टिआइएनए टिआई डेस्टिनेसनमा डेस्टिनेसनमा हाम्रो मेसेज चाहिँ हाम्रो कति छ सिक्वेन्स नम्बर, सिक्वेन्स नम्बर हेरेर मेसेजलाई एरेन्ज गर्छ है। ए आउँछ, ए भनेको वान छ, ए भनेको वान छ, बी भनेको हाम्रो कति छ टू छ, सी भनेको कति छ थ्री छ। अब हाम्रो यसरी सिक्वेन्स नम्बर चेक गरेर उसले मेसेजलाई एरेन्ज गर्ने काम गर्छ। त्यो बुझ्नुभयो हौ, यस यसको कसैले कन्फ्युजन छ कि नै? हेलो, कसैले कन्फ्युजन छ सोध्नु हुन्छ है? नानु बहिनी सिस्टर साथीहरू अरू कोही छैन त, यो त लास्ट क्लासमा नि भन्नुभएको थियो, मैले भनेको थिएँ है, त्यो मान्छेलाई मैले मेटिदिन्छु है यसलाई। अब हाम्रो फ्रेम चेक सिक्वेन्सको पनि भयो। अब मैले के गर्छु, इथरनेट एयर फिजिकल लेयर भनेको हाम्रो छुट्टै टपिक हो है। अब मैले पहिला इङ्ग्लिसमा भन्छु, त्यसमा तपाईँले नेपाली भन्छ है। इथरनेट आर रेजिस्टर ज्याक भन्छ, आरजे भन्छ, रेजिस्टर ज्याक भनेको आरजे 45 आरजे 11 यस्तो भन्छ। आरजे भनेको के थाहा छ, रेजिस्टर ज्याक हो है, यो आरजे भनेको रेजिस्टर ज्याक हो। कनेक्टर अन अनसिल्डेड ट्विस्टेड पेयर, सिल्डेड ट्विस्टेड पेयर, अनसिल्डेड ट्विस्टेड पेयर टाइप केबलहरू है, केबलिङहरू भन्छन्। अनसिल्डेड ट्विस्टेड पेयरलाई युटिपी भन्छ, जसलाई हामीले आरजे 45 हामीले कनेक्ट गराउँछौँ है। अनि अब बट द इन्डस्ट्री इज मुभिङ टुवर्ड सिम्पली केबल केबलिङ, दिस इज एन 8-pin मोडुलेटर भने चाहिँ हाम्रो आरजे 45 भनेको चाहिँ हाम्रो तपाईँले हेर्नुपर्छ कि नै, आरजे 45 हाम्रो 8-pin हुन्छ अनि 11-8 हुन्छ अनि कति हुन्छ यार, एउटा आरजे 45 हाम्रो 8-volt आर कनेक्टर हुन्छ र हाम्रो कति हुन्छ यार, टेलिफोनमा हाम्रो कति थियो सर, त्यसको मैले बिर्सेँ होइन, तर हाम्रो के छ, हाम्रो कनेक्ट गर्नेमा युटिपीमा हाम्रो कनेक्ट गर्दाखेरि, हाम्रो इथरनेट केबलसँग कनेक्ट गर्दाखेरि हाम्रो के छ मोडुलेटर आरजे 45 8-volt कनेक्टर हुन्छ। हजुरले अनि आरजे 45 कसैले हेर्नु भयो, चेक गर्नुभयो, हेलो कसरी केबलिङ गर्नुपर्छ कि नै यहाँ हो, हजुरले अब ख्याल गर्नुभयो होला नि होइन। अब 8-pin कनेक्सन युज गर्दा होइन, हाम्रो आरजे 45 8-volt पिनमा हाम्रो तारहरू हुन्छ नि, कुन पोइन्टमा हाम्रो जस्तै पोइन्ट पोर्ट 1 पोर्ट 2 पोर्ट 3 गरेर हाम्रो आरजे 45 हाम्रो कति कता 8-volt हुन्थ्यो कि तार छिराउनु पर्ने ठाउँ, त्यस्तै हामीले मिलाएर गर्थ्यौँ कि नै, ख्याल गर्नुभयो कसैले, भन्नु है भन्नु न प्रेस गर्नुभएको छ, ल ठिक छ। अब जस्तै हाम्रो के छ क्याटेगोरी 5 भने क्याट 5 हो है, क्याट 5 होइन, क्याट 5 ई, क्याट 6 ई भनेको हाम्रो के छ क्याटेगोरी 5 हाम्रो के यस्तो पर्छ है, हाम्रो ई क्याटेगोरी यसको क्याटेगोरी 5 ईको केबलहरू हुन्छ होइन, हामीले के छ सर्टकटमा क्याट 5 ई होइन, क्याट 6 हुन्छ, क्याट ई हुन्छ होइन, हाम्रो यस्तै गर्दा हाम्रो के छ केबलिङ क्याटेगोरी हो केबलको है। हाम्रो यो हाम्रो के छ यो हाम्रो क्याटेगोरी 3 क्याट 3 भन्दा हाम्रो क्याट 5 बेटर हुन्छ, अथवा क्याट 5 भन्दा क्याट 5 ई बेटर हुन्छ, किन हुन्छ नि, हाम्रो त्यसमा डाटाहरू ट्रान्सफर गर्ने हाम्रो क्यापेसिटी एकदम हाई हुन्छ, हाम्रो धेरै हुन्छ नि, धेरै हाम्रो तारहरू ट्विस्टेड हुन्छ नि, जस्तै हाम्रो कपाल बाटेको हुन्छ नि, चुल्टी बाटे जस्तै हाम्रो तारहरू धेरै बाटेको हुन्छ नि, त्यसले के काम गर्छ भन्नु त मलाई, हेलो भन्नु त मलाई, यो तार घुमाउनेको चक्कर खास के हो, इलेक्ट्रोम्यागनेटिक इन्टरफेरेन्सहरू कम हुन्छ, क्रस्टर कम हुन्छ होइन, हाम्रो नोइजहरू हाम्रो एक्सटर्नल नोइजहरू हुन्छ नि, इन्भाइरोमेन्ट नोइज अथवा इन्टरनल नोइजहरू हुन्छ नि केबलिङमा, त्यो हाम्रो धेरै कम हुन जान्छ है, जति हाम्रो ट्विस्टेड जति हाम्रो तार घुमाएको हुन्छ यहाँ हाम्रो त्यसले गर्छ है, मोर ट्विस्टेड पर फुट देयरफोर लेस क्रस्टक हुन्छ होइन, क्रस्टक इज अनवान्टेड सिग्नल इन्टरफेरेन्स, त्यता हेर्नु है, फ्रम एडजसेन्ट पेयर इन द केबल भनेको यो हाम्रो अनवान्टेड हाम्रो नोइजहरू हो, जसले हाम्रो के छ सिग्नलहरूलाई विक गरिदिन्छ, डाटा ट्रान्सफर गर्नलाई हाम्रो के गर्दैछ एकदम डट्टी गरिदिन्छ क्या, त्यो डाटा ट्रान्सफर गरेर हुन्छ नि हाम्रो सिग्नलहरू नोइजहरू मिलेर के हुन्छ, हाम्रो डाटा जुन पढ्नु पर्ने त्यो डाटा पाएको हुँदैन, त्यो डाटा हुँदैन क्या हाम्रो। अब हाम्रो के छ यहाँ हेरि त लिस्ट अफ सम अफ द मोस्ट कमन आइई भनेको के हो, हाम्रो आइई भन्नु त मलाई, यहाँ भन्नु त मलाई यो के हो आइई भनेको, हेलो इलेक्ट्रोनिक इन्जिनियरिङ होइन यो आइई भनेको, हाम्रो
हाम्रो इथरनेटको स्ट्यान्डर्ड मेन्टेन गर्ने काम गरेर आइईले गरेको हुन्छ कि. अब स्टार्टिङ हाम्रो कति हुन्छ, 10 Mbps स्टार्ट हुन्छ है हाम्रो इथरनेटबाट है. हाम्रो 10BT भनेको हाम्रो आइई IEEE 802.3 कहिले पठाउनु भयो के छ 10BT IEEE 802.3 भन्छौँ है यसलाई हामीले. त्यसै यो भनेको चाहिँ हाम्रो 10 Mbps 10 हेलो हेलो हाम्रो 10 Mbps हाम्रो चाहिँ क्याटेगोरी 3 के भन्छ, क्याट ई भन्छ, क्याट थ्री भन्छौँ यसलाई हामीले. यो चाहिँ अनट्विस्टेड युटिपी अनट्विस्टेड पेयर वायरिङ गर्नु कति मिटरसम्म जान्छ हाम्रो 100 मिटरसम्म जान्छ है. यो 100 मिटरसम्म जान्छ क्यालकुलेटरको लागि 10BT हाम्रो के त्यो क्याटेगोरी 3 क्याट 3 भन्छ नि त्यसलाई. हाम्रो त्यो 10 Mbps को हुन्छ, त्यो चाहिँ हाम्रो 100 मिटर. त्यो चाहिँ हाम्रो के चाहिँ युटिपी अनट्विस्टेड अनसिल्ड ट्विस्टेड पेयर केबल हाम्रो युज गरेको हुन्छ, त्यो चाहिँ हाम्रो 100 मिटरसम्म जान्छ भनेको है. जस्तै हाम्रो एकज अनलाइकली विथ द 10BT अथवा 10BT5 भनेको हाम्रो यो हाम्रो 10BT5 र 10BT2 हाम्रो क्याटेगोरी नेटवर्कहरू इज नेट डिभाइसेस मस्ट कनेक्टेड इन टु द हब अर अ स्विच. यो हाम्रो जुन हाम्रो केबल युज गरेको हुन्छ नि त्यो केबल चाहिँ हाम्रो कुनमा कनेक्ट हुन्छ, हब अथवा स्विचमा कनेक्ट हुन्छ है यो हाम्रो केबलहरू. यु क्यान ह्याभ अन्ली वान होस्ट पर सेगमेन्ट अफ अ वायर भनेपछि यसमा हाम्रो एउटा वायरमा एउटा मात्र होस्ट मात्र हुनसक्छ है. इट युजेस एन R345 कनेक्टर भनेको एट पिन मोडुलेटर भन्छ. हाम्रो 8 पिन हुन्छ, आठवटा तार चिनाउन सक्छ भनेको 4 पेयर तारहरू है. जस्तै हाम्रो के भन्छ यो हाम्रो कुन टोपोलोजीमा युज गर्ने चाहिँ हाम्रो स्टार टोपोलोजी र लजिकल बस टोपोलोजीहरूमा युज गरेको हुन्छ है यो. अब त्यसपछि आउँछ हाम्रो के छ त्यो 100 Mbps अनि 100BT10TX भनेको के छ हेर्नु है. हाम्रो फास्ट इन्टरनेट हो यो 100BT-TX. यसलाई के भन्छ नि हाम्रो 802.3U भन्छ मैले आइईको फर्ममा. र हाम्रो के भन्छ यसलाई 10BT-100BT-TX भन्छ मलाई. यो कमनली के चाहिँ फास्ट इन्टरनेट हुन्छ नि यसलाई. अब क्याटेगोरी 5 अथवा 5E हो अथवा त्योभन्दा बढी भनेको अथवा 6 युटिपी युज गरेको हुन्छ है. युटिपी भनेको अनसिल्डेड ट्विस्टेड पेयर भन्छन् त्यसलाई. अहिले यो कारण चाहिँ यो प्रेसियम हाम्रो कति छ 100 मिटरसम्म मात्र लैजान सकिन्छ, हामीलाई जोड्न सकिन्छ 100 डिस्टेन्स. जस्तै अब सोर्स एउटा सोर्स एउटा यहाँ छ, यसको युआरसी सोर्स यहाँ छ. अब डिस्टेन्स पनि छ DISTANCE डिस्टेन्स र डेस्टिनेसन सोर्स डेस्टिनेसनको डिस्टेन्स कति छ हाम्रो. यो हाम्रो कति 100 मिटरसम्म छ है. यसलाई यो भनेपछि यो हाम्रो सोर्स हाम्रो सोर्स हाम्रो सय सोर्स र डेस्टिनेसनको बिचको दुई के छ 100 मिटरसम्म हामीलाई इफेक्टिभली काम गर्छ, राम्रोसँग काम गर्छ होइन. त्योभन्दा बढी लिएर गयो भने त्यसको जुन त्यसको क्यापेसिटी आउटपुट दिनुपर्ने हो त्यति अनुसार उसले काम गर्न सक्दैन है, काम गर्न सक्दैन उसले. उसको हाम्रो क्वालिटी लस हुँदै जान्छ कि. मतलब बुझिरहन्छ जस्तै भन्न खोजेको, जस्तै अब कुनै पनि क्यापेसिटीको, जस्तै अब हामीले फर इक्जाम्पल एउटा रबर लियौँ होइन, रबरको एउटा क्यापेसिटी हुन्छ नि होइन. जस्तै 1 सेन्टिमिटर तन्किने एउटा क्यापेसिटी छ भने त्यसले हामीले 2 सेन्टिमिटर तन्काउँदा के हुन्छ त्यसको भन्नु त, त्यो चुडिदिन्छ अथवा त्यसले राम्रोसँग फङ्सन इलास्टिक राम्रोसँग काम गर्न सक्दैन. त्यस्तै हाम्रो हुन्छ नि हाम्रो यो तारमा हाम्रो केबलमा हाम्रो त्यस्तै हुन्छ है. हाम्रो यो हाम्रो यदि हाम्रो त्यसको क्यापेसिटी हाम्रो चाहिँ 100 मिटरसम्म हामीले त्यसले एकदम बेस्ट पर्फर्मेन्स दिन्छ क्या, हाम्रो 100% पर्फर्मेन्स दिन्छ भनेपछि 100 मिटरभन्दा पर गयो भने के हुन्छ उसको पर्फर्मेन्स विक घरेर जान्छ त्यसको के. अब 100BT-YFX भनेको के है. YFX भनेको हाम्रो के भन्छ मल्टी मोड फाइबर भन्छन्. अहिले हाम्रो यो फाइबरको पनि एउटा टाइपहरू हुन्छ, सिङ्गल मोड फाइबर मल्टी मोड फाइबरहरू हुन्छ है यो. अब मल्टी मोड फाइबरलाई हामीले पोइन्ट टु पोइन्ट टेक्नोलोजीमा हामीले युज गर्न सकिन्छ क्या. जसरी हाम्रो नजिक रहेको छ मल्टिपल हाम्रो कतिखेर युज हुन्छ नि, जब हामीलाई हाम्रो छ नि हाम्रो इन्ड युजर र हाम्रो पुरानो कनेक्ट गर्न पर्ने सोर्स र डेस्टिनेसन कति चाहिँ हाम्रो नजिक छ, त्यतिखेर हामी के चाहिँ मल्टी मोड फाइबर युज गर्छौँ कि. र सिङ्गल मोड फाइबर हामीले कतिखेर युज गर्छौँ भनेपछि त्यो चाहिँ हामीले किलोमिटरसम्म जान्छ क्या, धेरै किलो टाढासम्म हामीले कनेक्सन गर्न पऱ्यो हामीले सिङ्गल मोड फाइबर युज गर्छौँ है. अहिले तपाईँले मलाई के भन्नु मल्टी मोड फाइबर बुझ्नु, अहिले मल्टी मोड फाइबर हामीले नजिक कम्युनिकेसन गर्नलाई काम लाग्छ, एकदम हाम्रो फास्ट इथरनेट केबल जस्तै हो हाम्रो मल्टी मोड फाइबर. अनि यसले के भन्छ एसटी भनेको हाम्रो स्टेबिलिटी टिप र एससी भनेको हजुरले नेटवर्क प्लस हजुरले कसरी पढ्नु भयो किन यसमा हौ. एसटी र एससी भनेको हाम्रो कनेक्सन कनेक्टरहरू हो है हाम्रो. म
तपाईँलाई एससी र एसटीको कनेक्टर होइन हाम्रो कनेक्टर टाइपहरू है यहाँ त है एडप्टर हो होइन एडप्टर होइन कनेक्टर हो कि जस्तै हाम्रो फाइबरबाट हाम्रो तारहरू जस्तै हजुरले हजुर घरमा फाइबर एडप्टर छ कि नै हो त्यो हाम्रो अब हाम्रो हुन्छ नि कम्पनीले अथवा कुनै पनि क्लासिटोको अथवा वर्ल्डिङ कम्पनीले अथवा भाइनेटको आइएसपी कम्पनीले के गर्छ उसले आफ्नो तार लिएर आएर के हुन्छ फाइबरको तार लिएर हजुरको तार एडप्टर पछाडि जोडेछ कि नै एउटा पिन त्यो चाहिँ हाम्रो कनेक्टर हो कि त्यो एसटी कनेक्टर हो कि एससी कनेक्टर हो त्यो हाम्रो कसरी थाहा पाउने चेक गर्ने चेक गर्नुपर्छ कि हाम्रो हाम्रो फिगरबाट पनि थाहा पाइन्छ क्या त्यसको फङ्सनहरू चाहिँ के हो एससी र एसटीको हजुर कनेक्टर हो कि अरू खास केही पनि होइन उसले कनेक्ट गरेर मात्रै काम गर्छ क्या जस्तै हाम्रो फाइबर तारलाई होइन फाइबर तारलाई लिएर आएको तारलाई उसले फाइबर अटोसँग कनेक्ट गरेर मात्र काम गर्छ क्या बुझ्नु भयो हेलो हजुर फिगर हेरिदिनु चाहिँ यस्तै हाम्रो टाइपको हुन्छ कि कनेक्टर तपाईँले घरको पढेर आज गएर हेर्नु है या चेक गर्नु है तपाईँले गएर हजुर भन्नु कसैले के भन्दै हुनुहुन्छ त्यो जी पोइन्ट डिभाइसमा लाग्छ त्यो होइन हजुर त्यो जी पोइन्ट डिभाइसमा लाग्छ त्यो होइन बत्ती प्लिङ हजुर सही भन्नुभयो यहाँहरू नि अझै डिटेल पढ्नु त्यसको बारेमा हजुरले गुगल पनि गर्न सक्नुहुन्छ है म तपाईँलाई एससी र एसटीको कनेक्टरको बारेमा मात्रै भने हल्का हल्का बारेमा मैले काट्छु है है कनेक्टर बुझ्नु भयो नि एससी र एसटी कनेक्टर भनेको के हो भने चाहिँ हल्का हजुर डायग्रामबाट बुझ्नुभयो तपाईँले हजुरको फाइबर र फाइबरको राउटर छ त्यो पछाडि गएर चेक गर्नु है तपाईँले तपाईँले आफैले एक्सपिरियन्स गर्नु थुत्ने बेलामा फेरि तपाईँले त्यो हुन्छ नि तात छोपेर कहीँ पनि नथुत्नु होला त्यो कनेक्टर छ नि त्यो कनेक्टरलाई छोपेर बल्ल थुत्नु होला त्यो एउटा हरियो हरियो निलो अथवा कति कुन कलरको हुन्छ क्या कलरको डिफ्रेन्ट कलरमा हुन्छ हरियो र निलो त्यसलाई होला होइन कुन चाहिँ कलरको होला त्यसलाई त्यो कनेक्टरलाई छोपेर मात्र थुक्नु होला बाहिर अनि बल्ल बाहिर आउँछ त्यो तारलाई हेर्नु होला राम्रोसँग एनालाइज गर्नु होला आज अब हाम्रो 1000 बेस सिएक्स हाम्रो सी हाम्रो के चाहिँ हाम्रो प्रपर ट्विस्टेड पेयर हाम्रो के छ 2x भन्छौँ नि यसलाई यो यसलाई होइन 2x भन्छ हामीले यो के हो हाम्रो एउटा यो ब्यालेन्स कोएक्सियल पेयर द्याट रन हाम्रो के छ अलि हाम्रो के छ 25 मिटरसम्म मात्र काम लाग्छ एकदम नजिक सर्ट डिस्टेन्समा मात्र काम लाग्छ है हाम्रो यो भनेको नियर अबाउट 1000 भने चाहिँ 1000 MBPS सक्छ कि न यो भनेको त्यो 1000 MBPS हो त्यो भनेको हाम्रो 100 MBPS हो यो भनेको 10 MBPS हो है यो यसमा हाम्रो के छ यसमा 9 पिन कनेक्टरहरू हुन्छ यसमा 9 पिन कनेक्टर हुन्छ र त्यसमा हाम्रो के हुन्छ यता है हाई स्पिड सिरियल डाटा कनेक्टर हो क्या अनि हाम्रो के छ यो डाटा सिस्को डाटा सेन्टरहरूमा युज गर्ने युज हुन्छ यो सबै यो हाम्रो यो हाम्रो सर्ट डिस्टेन्समा हुन्छ नि जस्तै त्यो हाम्रो फास्ट डाटा ट्रान्सफर गर्नु पऱ्यो त्यसलाई के भन्छ हामीले सर्ट डिस्टेन्समा मात्रै हाम्रो गुड एकदम इफेक्टिभली हामी डाटा ट्रान्सफर गर्न सक्छौँ कि अब हाम्रो 1000 बेस टी भनेको के भनेपछि अब क्याटेगोरी 5 पर्छ यसमा यसको 4 पेयरको युटिपी यो हुन्छ हाम्रो यसको के हुन्छ हाम्रो 100 मिटरको डिस्टेन्स 100 मिटरदेखि लिएर 100 मिटरको डिस्टेन्स हुन्छ होइन यसले गर्दा चाहिँ 1 GBPS डाटासँग ट्रान्सफर गर्नु हुन्छ कि यसले हेर यो हेर्नु है यहाँ 1 GBPS डाटा ट्रान्सफर गर्नु पाउँछ यसले क्याटेगोरी 5 हाम्रो कति 100 मिटरसम्म जान्छ होइन डिस्टेन्स हाम्रो कति 100 मिटरसम्म जान्छ यसले कति कति GBसम्मको डाटा पठाउन सक्छ भने चाहिँ यसले 1 GBPS पर सेकेन्डमा 1 GB डाटा पठाउन सक्छ यसले अब यो हाम्रो कति हो 1000 XXX यो अब यसलाई अब आइएको फर्ममा हाम्रो के भन्छन् 802.30 भन्छ मेरो होइन यसले के गर्छ भनेपछि इम्प्लिमेन्ट अफ 1 GB इथरनेट रनिङ ओभर मल्टिमोड फाइबर होइन अप्टिकल मल्टिमोड फाइबर इन्स्टेड अफ त्यो ट्विस्टेड पेयर केबल ट्विस्टेड कपर ट्विस्टेड पेयर केबल युज गर्दैन है यसले फाइबर अप्टिकल केबल युज गर्छ कुन मोडको केबल छ यो मल्टिमोडको युज गर्छ है यो पनि हाम्रो मल्टिमोड अनि सर्ट डिस्टेन्समा मात्र काम लाग्छ है हेर हेर्नु है सर्ट डिस्टेन्स कति मिटरसम्म काम लाग्दो रहेछ यसलाई यसले के गर्छ सर्ट वेभ लेन्थ हाम्रो के युज गरेको हुन्छ यसलाई लेजरको र हाम्रो के भन्छ मल्टिमोड फाइबर यसलाई MMF भन्छन् होइन यो हाम्रो कोरको बारेमा अलिक तपाईँलाई म यो पछि भन्छु यो कोरको बारेमा त्यो हाम्रो यस्तो कोर हुन्छ भनेर माइक्रो कोर भनेर भन्छ अब हाम्रो कति हुन्छ यी न्यानोमिटर हाम्रो 850 नेनोमिटर लेजर यसले फालिरहेको हुन्छ होइन यो अनि यसलाई हाम्रो 200 कति मिटरसम्म जान्छ यो 0 देखि लिएर 200
20 मिटरसम्म जान्छ है यो टाढासम्म जान्छ है कति छ यो यदि हाम्रो यो न्यानोमिटर हाम्रो 850 न्यानोमिटर छ भने हाम्रो कति हुन्छ 220 मिटरसम्म जान सक्छ है यदि हाम्रो यो मिटर हाम्रो के छ यदि यदि हाम्रो 62.5 माइक्रोन छ भनेले के गर्छ 220 मिटर विथ 220 मिटर जान्छ हाम्रो कति माइक्रोन हाम्रो यो र 550 मिटरसम्म जान्छ हाम्रो यो माइक्रोन विथ हाम्रो 50 माइक्रोनसम्म त्यति डिपली बुझ्न पर्दैन सर्फेसले मात्र बुझे हुन्छ क्या यो हजार हजार एक्सेस भनेको के हो भने चाहिँ मल्टिमोड फाइबर अप्टिक मल्टिमोड फाइबर यसले 1 GBPSको डाटा फाल्छ त्यति मात्र बुझ्नु अहिले यसले हाम्रो क्रस्ट ट्विस्टेड पेयर केबल यसले युज गर्दैन त्यसको ठाउँमा यसले के गर्छ फाइबर अप्टिकल केबल युज गर्छ है यो मात्र बुझ्नु है सर्टकट फर्ममा अनि हाम्रो 1000 LX भनेको के भने चाहिँ हामीलाई यताहरू हाम्रो सिङ्गल मोड फाइबर हुन्छ त्यो चाहिँ हाम्रो धेरै डिस्टेन्ससम्म कभर गर्छ है यसले अब यता नि अप टु 3 किलोमिटरसम्म कभर गर्छ 3 to 10 किलोमिटरसम्म कभर गर्छ यसले बुझ्नु भयो नि फाइदा हेर्नु त सिङ्गल मोड फाइबर के त सिङ्गल एउटा लाइट लाइट अब एउटा मात्र ट्रान्सफर गर्छ कि हाम्रो मल्टिमोड फाइबरमा धेरै डिफ्रेन्ट अब लाइटहरू पास गर्थ्यो कि एकैचोटिमा के त्यसले हामीले मल्टिमोड फाइबर हो भने त के त्यो चाहिँ हाम्रो सर्ट डिस्टेन्स डिस्टेन्समा मात्र काम लाग्थ्यो तर हाम्रो एलएक्स यो एलएक्स भनेको के हाम्रो सिङ्गल मोड फाइबर हो बुझ्यो सिङ्गल मोड फाइबर हो त्यो चाहिँ हाम्रो लङ डिस्टेन्ससम्म ट्राभल गर्न सक्छ त्यो चाहिँ हाम्रो 3 किलोमिटरदेखि 10 किलोमिटरसम्म ट्राभल गर्न सक्छ है अनि हाम्रो 1000 भनेको हाम्रो सिस्कोको स्ट्यान्डर्ड हो है जेडेको भनेको हाम्रो के छ हामीले यसले अब यो स्पेसिफाइड स्ट्यान्डर्ड हो हाम्रो के छ इथरनेट गिगाबिट इथरनेट कम्युनिकेसनलाई युज गरेर यसले यसले युज गर्न सक्छ है हाम्रो यो 1000 जेडेक्स भनेको हाम्रो युज गरिन्छ कति गरेर हुन्छ हाम्रो गिगाबिट इथरनेट कम्युनिकेसन गर्न परेन हाम्रो के छ गिगाबिट भयो त हामीले यो यो रेडियो चम्पिन बेस 1000 बेस जेडेक्स युज गर्छ अनि यो के भन्छ नि सिङ्गल मोड अब मैले कुन मोडमा काम गर्छ यसले सिङ्गल मोड फाइबर अप्टिक्स लिङ्क है यसले यो यो खेलाउनु होला अब यो धेरै टाढासम्म जान्छ यो अनि यसको 70 किलोमिटरसम्म जान्छ यो हाम्रो थाहा पायौँ नि अब हाम्रो यता लास्ट कति छ हाम्रो 10 GBBS बेस्टी भनेको के अरू GBBS हो हाम्रो के छ गिगा 10 GBBS पर सेकेन्ड पढाउँ त्यसले के छ ओभर युटिपी भन्छ अनटिस्टेड अनसिल ट्विस्टेड पेयर केबल भन्छौँ यसलाई हामीले अहिले कुन केबल युज गरेर कुन क्याटेगोरी युज गरेको हुन्छ यसले 5E, 6 अथवा 7 योभन्दा भनेको साउन्ड पर्फेक्ट एकदम राम्रो भनेको 7 क्याटेगोरीसम्मको केबल है त्यो चाहिँ अलिक महँगो पर्दै जान्छ है जति हाम्रो क्याटेगोरी बढ्दै जान्छ नि क्याट 5, CAT E, CAT 6 हुन्छ नि CAT 7 पुग्दै जान्छ नि त्यसमा हाम्रो केबलहरू महँगो हुँदै जान्छ धेरै एक्सपेन्सिभ हुँदै जान्छ है कोही पनि कम्पनी अर्गनाइजेसनमा हामीले ख्याल हामीले कुनै पनि तार कनेक्ट केबल कुन प्रकारको केबल क्याटेगोरीको केबल हाल्ने भनेर हामीले हुन्छ नि विशेष गरिन्छ त्यतिखेर हामीले के छ कम्पनीको बजेट अनुसारले हेरेर हाम्रो अनि हाम्रो कुन ठाउँमा कुन केबल युज गर्ने के जस्तै हाइली डेडिकेटेड छ भने के हाम्रो डेडिकेटेड छ हामीले त्यसमा हुन्छ हाम्रो कुनै पनि लेटेन्सी युज गर्न हामीले नेग्लिज गर्न सक्दैन भनेपछि त्यसले गर्दा चाहिँ हामीले क्याटेगोरी जति बढी क्याटेगोरी युज गरेको हामीले त्यति हाम्रो इफेक्टिभ हुन्छ है इएमआई अब CAT 7 त झन् इफेक्टिभ हुन्छ तर हाम्रो अलिक धेरै महँगो हुन जान्छ कि हाम्रो के छ यी सेनल अप टु यसले कति मिटरसम्म काम गर्छ यसले 100 मिटरसम्म काम गर्छ है डिस्टेन्स चाहिँ स्पेसिफिक तर हाम्रो ल्यान वायरिङको ल्यान वायरिङलाई हामीले युज गरेको हुन्छ यो अनि यता हेर्नु है इफ यु वान्ट टु इम्प्लिमेन्ट अ नेटवर्क मिडियम द्याट इज सब्सक्रिप्टेबल टु इलेक्ट्रोनिक इएमआई भनेको इलेक्ट्रोनिक म्याग्नेटिक इन्टरफेस भन्छ होइन अब के भन्छ हामीले के त्यतिखेर हामीले के छ फाइबरको अप्टिकल केबल युज गर्नुपर्छ किनभने त्यसमा हाम्रो हाम्रो लङ डिस्टेन्ससम्म ट्राभल हुन्छ होइन हाम्रो मोर सेक्योर हुन्छ र इएमआई हाम्रो के भन्छ इलेक्ट्रिक म्याग्नेटिक इन्टरफेस हाम्रो धेरै कम हुन्छ है फाइबरमा इन कम्पेरिजन अफ इथरनेट हाम्रो अरू केबलहरूमा बुझ्नु भयो हेलो हेलो भाइ बुझिसकेको छ यसमा यसमा के कविता छ कि नै त मलाई भनेपछि अलिक बुझ्दा हुन्छ त्यति डिटिजना पर्दैन हजुरले मात्र के बुझ्नु भन्छ नि अब 10 BST भनेको छ यो कुन क्याटेगोरीको हुन्छ नि अब क्याटेगोरी 3 होला होइन क्याटेगोरी 2 होला अब क्याटेगोरी होइन सरी अब यो क्याटेगोरी 3 हो भनेपछि अब हाम्रो कुन छ हाम्रो 10 BST भनेपछि हाम्रो कति मिटरसम्म जान्छ हाम्रो कति एमबिपिएसको हाम्रो डाटाहरू पठाउन सक्छौँ क्याट 3 भनेपछि 100 MBPSको डाटा पठाउन सक्छौँ क्याट 3 त्यो चाहिँ हाम्रो धेरै हाम्रो कुन चाहिँ करिब डिस्टेन्समा हाम्रो 100 मिटरसम्म मात्र कभर गर्न सक्छ है यसमा हाम्रो त्यति कारण माथि मात्र युज गर्नु होला याद गर्नु होला क्या मेन मेन पनि त्यति मात्र हो है अब 100 BST के छ हाम्रो फास्ट इथरनेट TX भनेको हाम्रो के फास्ट इथरनेट हो त्यो चाहिँ हाम्रो कति मिटरसम्म जान सक्छ
भने चाहिँ 100 मिटरसम्म 100 मिटर लङसम्म जानु लाग्छ, त्यो चाहिँ हाम्रो कति मिटर यति मिटरसम्म जान सक्छ, तर हाम्रो पर सेकेन्ड कति एमबिपिएसको डाटा पठाउन सक्छ, अहिले 100 एमबिपिएसको डाटा पठाउन सक्छ है 100 मिटरसम्म। यदि 100 मिटरबाट 200 मिटरसम्म टाइम भने के हुन्छ, यसको इफिसियन्सी घट्दै जान्छ, हाम्रो 100 पठाउनु पर्ने त्यति धेरै डाटा त्यसले पठाउन सक्दैन अहिले, त्यसको इफिसियन्सी घट्दै जान्छ। अब जस्तै जति हाम्रो यदि 100 मिटर छ, 100 मिटरलाई यो हाम्रो टिएक्स छ नि, हाम्रो पास इथरनेट छ नि, हाम्रो 100 बेस्ट टी, त्यही हाम्रो चाहिँ यदि हाम्रो एकदम इफेक्टिभली हाम्रो हुन्छ नि 100 मिटरसम्म काम गर्थ्यो भने, यदि हामीले बाई मिस्टेकली त्यसलाई हामीले के अरे काम चलाउनलाई हामी के अरे हाम्रो 100 बाट 200 मिटरसम्म लम्बाउन खोज्यो भने के अरे उसको हाम्रो स्पिड गर्ने डाटा ट्रान्सफर गर्ने हाम्रो हुन्छ नि क्यापेसिटी उसको घट्दै जान्छ है, जति पाउने पनि उसले आउटपुट उसले पाउँदैन के, इनपुट हामीले 100 हालेको हुन्छ भने उसले आउटपुट चाहिँ धेरै कम दिन्छ, 30-40 अथवा 50-60 दिन्छ के इपिएसमा दिन्छ है, त्यही भएर हामीले जति पनि हाम्रो हाम्रो डिस्टेन्स हुन्छ नि डिस्टेन्स चाहिँ सकेसम्म छोटो लिएर छोटो राख्ने के, बुझ्नु भयो, त्यही भएर त हाम्रो आइएसपीहरूले बेला बेला डिएसहरू राखेको हुन्छ नि हाम्रो पुलबाट लिएर आएर अनि हाम्रो घरमा राखेको हुन्छ नि, किन हाम्रो उनीहरूले आइएसपीबाट डाइरेक्ट लिएर आउँदैन भन्नु त, हाम्रो डिस्ट्रिब्युसन गर्न पनि सजिलो हुन्छ तिनीहरूलाई, अनि हाम्रो चाहिँ हाम्रो जति सर्ट डिस्टेन्स हुन्छ जति हाम्रो क्यापेसिटी जुन प्रकारको हाम्रो केबल टाइप केबलको टाइप युज गर्छौँ, अनि जस्तै हाम्रो कुनै पनि केबल क्यापेसिटी 100 मिटर पर गर्न पर्ने होला, कुनै केबलले हाम्रो कहिले किलोमिटरसम्म पनि धान्छ, जस्तै हाम्रो किलोमिटरसम्म धान्ने हाम्रो केबलहरू कुन छ, 1000 बेन्ड TX हाम्रो LX भन्छ त्यसलाई होइन, त्यसले चाहिँ हाम्रो 10 किलोमिटरसम्म धान्छ, सबभन्दा हाइएस्ट कति छ हाम्रो त्यहाँ सबभन्दा हाम्रो ZX युज गरेको छ, 1000 बेस ZX त्यसले हाम्रो कति 70 किलोमिटरसम्म यसले कभर गर्न सक्छ है। अब हामीले के इथरनेट केबलिङकोमा आउँछौँ है, माथिमा के कमी चाहिँ सोद्धा हुन्छ है, अहिले चाहिँ तपाईँले के हल्का लगाइरहेको होला, तर तपाईँले यो चाहिँ सल्लाह फेरि हेर्नुपर्छ है, स्लाइड अथवा भिडियो फेरि हेर्नुपर्छ, फेरि चाहिँ कि तपाईँको डाउट चाहिँ अलिक क्लियर हुन्छ है, हेलो बुझ्दै हुनुहुन्छ, हजुर छ क्वेसन छ भने सोध्दा हुन्छ है, के कसैलाई के कन्फ्युजन छ के डाउट छ सोध्दा हुन्छ, सोधिदिनु हुन्छ है। अब म के गर्छु, अब नेक्स्ट टपिकतिर लाग्छु भनेको इथरनेट केबलिङ भन्छन् त्यसलाई, इथरनेट केबलिङमा हाम्रो कति प्रकारको इथरनेट केबलिङ हुन्छ, 3 प्रकारको इथरनेट केबल हुन्छ, तपाईँले पढ्नु सुन्नुभएको छ कि नै इथरनेट केबलको बारेमा, केबलिङ कति प्रकारको हुन्छ भनेर, हेलो युज गर्न सकिन्छ हामीले, जस्तै हाम्रो स्टेट थ्रु केबल हुन्छ, क्रस केबल हुन्छ, अनि रोल केबल हुन्छ, यसको बारे कसै सुन्नुभएको छ, टपिकमा त सुन्नुभएको कसैले, हेलो भनौँ न हौ साथीहरू, ल ठिक छ है, अब कसै अब तपाईँ सुन्नुभएको छैन होला होइन, अब हामीले के छ आज हामीले कमनली हामीले युज गर्ने केबल हाम्रो इथरनेट केबलको बारेमा हामीले डिस्कस गर्छौँ है, जस्तै हाम्रो क्याट फाइभहरू क्याटेगोरीको हुन्छ, जस्तै हाम्रो के छ हाम्रो अनसिल्डेड ट्विस्टेड पेयर UTP हुन्छ होइन, त्यसलाई हामीले है हाम्रो यो क्याटेगोरी फाइभको केबल हुन्छ है, अनसिल्डेड हुन्छ, जस्तै हाम्रो अब हाम्रो केबलहरूमा चाहिँ जस्तै कुनैमा प्लास्टिक कभर लगाएको हुन्छ, कुनैमा प्लास्टिक कभर नलाएको हुन्छ है, प्लास्टिक कभर लगाएकोले हामीलाई सिल्डेड भन्छौँ है, अनि प्लास्टिक कभर नभएकोलाई अनसिल्डेड भन्छौँ, बुझ्नु भयो नि, सिम्पल छ है, प्लास्टिक कभर छ हाम्रो, यदि यो बाहिरको कभर रबर खोलेर निकाल्यो होइन, यसलाई कट गरेर हामी निकाल्यौँ भने होइन, त्यो यो कभर पछि यो रबरको कभर हुन्छ नि, रबर कभर चाहिँ एउटा प्लास्टिकको कभर हुन्छ क्या, त्यो भनेको सिल्डेड हुन्छ, प्लास्टिक कभरभित्र हाम्रो यो ताराहरू हुन्छ क्या यो, अनि यो प्लास्टिक कभर भएन भने त्यो हुन्छ नि हाम्रो अनसिल्डेड भन्छ, अनसिल्डेड भन्छौँ है, अनसिल्डेड UTP भन्छौँ कि, अनसिल्डेड ट्विस्टेड पेयर भन्छौँ, अहिले चाहिँ हाम्रो UTP हो, अनसिल्डेड हो यो, अहिले के गर्छ हाम्रो गिगा हाम्रो हेन्डल स्पिड अप टु गिगाबिटसम्म गर्छ है, गिगाबिट स्पिडसम्म गर्छ, त्यो चाहिँ हाम्रो 100 मिटर डिस्टेन्ससम्म कभर गर्छ है, यो यहाँ 100 मिटर डिस्टेन्ससम्म कभर गर्छ, अनि हाम्रो के छ 100 MBPSको हुन्छ, र हाम्रो के छ यो क्याटेगोरी 6 र हाम्रो क्याटेगोरी 6 हाम्रो कति हुन्छ हाम्रो गिगाबिटको लागि युज गर्न सकिन्छ, जब हामीलाई गिगाबिटको डाटा पठाउनु छ भने के गर्छ पर्छ हामीले क्याटेगोरी 6 हामीले केबल युज गर्नुपर्छ, हामीले कतिखेर केबल युज गर्नु भन्नु त मलाई, क्याटेगोरी 5 केबल कतिखेर युज गर्ने र क्याटेगोरी 6 केबल कतिखेर युज गर्ने त्यो मलाई भन्नु त अहिले, हेलो हजुर भन्नुहोस्, मैले तपाईँलाई अहिले भर्खरै भने क्याटेगोरी 5 हजुर भन्नुहोस् कन्डिसन हेरिकन हजुर भन्नुहोस् कन्डिसन कन्डिसन कस्तो टाइप भन्नु हजुर भन्नुहोस् कस्तो समयमा कस्तो तरिकाले केमा युज गर्ने हो, क्याट फाइभको पनि त अब क्याट फाइभ छ क्याट फाइभ छ क्याट सिक्स छ होइन, तपाईँको यसो भने हजुरको क्याट सिक्सको र क्याट सिक्सको र क्याट फाइभको कन्फिगुरेसन एउटै भन्नाले कुरा एउटै छ, के अरे
अमलमा लयन युज गर्ने भन्छ होइन तर तिनीहरूको गिगा फरक पर्छ होइन त्यसै तरिकाले अब कहाँमा हामीलाई कस्तो खालको केबल चाहिएको हामीलाई होइन यदि हजुरलाई त 10 MBPSसम्मको चाहिएको भने 10 MBPS टु 1000 MBPSसम्म चाहिएको नि क्याट 5 युज गर्दा भयो होइन त्यसै तपाईँको चाहिँ 10 MBPS 1000 MBPSसम्म तर मलाई चाहिँ गिगा हर्स बढी चाहियो है भन्यो मेगा हर्स बढी चाहियो भनिदियो भने क्याट 5E युज गर्दा भयो होइन त्यसै तरिकाले त्यही अनुसार होइन तपाईँको अब क्याट सायद क्याट सिक्ससम्म चाहिँ क्याट 5E सम्म चाहिँ सबै अनसिल्डेडै छ क्याट सिक्सदेखि चाहिँ सिल्डेड छ होइन यस्तै किन हेरिकन युज गर्न सकिन्छ उहाँले एकदम राम्रो छ एकदम राम्रोसँग एक्सप्लेन गरिदिनु भयो हाम्रो सरले उहाँ बुझ्नुभयो नि कसैलाई के खर्बिज त्यो त्यसमा हेलो सोधौँ न हौ कवि चाहिँ क्लियर भयो कि नै अहिले हजुर भन्नुहोस् हजुरले एकचोटि फेरि भन्दैछ हेलो प्रशान्त सर यसो भनिदिनु न फेरि हेलो मलाई भन्नुभएको हजुर हजुर ल यसो है बुझाइदिनु तपाईँको के अरे हजुरको जस्तै कस्तो हुन्छ भन्दाखेरि बजारमा खास त अब हामीलाई यही केबल किन्दाखेरि आउने कुरो हो होइन क्याट भने क्याट क्याटको कुराहरू केबल किन्दाखेरि आउने हो जस्तै अब कुन किन्ने भन्दाखेरि चाहिँ तपाईँको अब हजुरले कस्तो ठाउँमा कसरी युज गर्नुहुने हो है तपाईँको स्पिड कति हो पहिला सुरु त जस्तै हजुरले अफिसको लागि हो भने त हाई स्पिडवाला चाहियो हो अब हजुरको यसमा चाहिँ कति एमबिपिएसको नेट अथवा कति जिबिपिएसको नेट युज गर्नुहुने हो त्यो हेरिकन भयो है जस्तै त्यसमा चाहिँ अहिले हजुरको चाहिँ 10 MBPSदेखि लिएर 1000 MBPSसम्मको छ भने हजुरले क्याट 5 युज गर्दा भयो है होइन तर यदि त्यो ठाउँमा चाहिँ मैले क्याट 6 युज गर्छु भन्नुहुन्छ भने तपाईँको क्याट 6 चाहिँ कस्तोमा युज गर्छु भने सपोज लिनुहोस् 1000 MBPSदेखि लिएर 1 GBसम्मको गर्छ होइन तपाईँलाई चलाउनु पऱ्यो 1 MBPSको नेट होइन त्यसमा चाहिँ तपाईँको 1 GB धान्ने त्यो क्याट 6 केबल युज गरेर त हजुरलाई कस्ट पनि बढी पऱ्यो होइन त्यो फोकटको युज पनि भयो नि होइन त्यस्तो ठाउँमा त हामीले क्याट 5 युज गरे भयो नि त वा जुन 1000 MBPSसम्मको थियो मैले फेरि भन्छु है जस्तै हजुरको अफिसमा 10 MBPSको नेट चलाउनु परेको छ र हजुरलाई चाहिँ हजुरको अफिसले चाहिँ हजुर आइटी डिपार्टमेन्टमा भएको हुनाले हजुरलाई चाहिँ इथरनेट केबल किन्न पठायो हो अब हजुरले चाहिँ इथरनेट केबल किन्नु पर्दाखेरि छुट्टा छुट्टै क्याटेगोरीको छ क्याट भनेको क्याटेगोरी हो है क्याटेगोरीको छ जस्तै क्याट 5 क्याट 5E क्याट 6 क्याट 6E गरेर सर छ होइन अब हजुरले चुज गर्दाखेरि कसरी चुज गर्नु पऱ्यो भने मेन फ्याक्टर हजुरले चाहिँ के याद गर्नु पऱ्यो भने हजुरको अफिसमा आउने इन्टरनेट कुन कति एमबिपिएसको नत्र कति क्यापेसिटीको होइन जस्तै मानिलिउँ 10 MBPSको हो भने अब चाहिँ हजुरले क्याटेगोरी हेर्नु पऱ्यो है र क्याट 5ले चाहिँ सपोज गर्नुहोस् क्याट 5ले चाहिँ 10 MBPSदेखि लिएर 1000 MBPSसम्म धान्दो रहेछ है होइन र त्यसको गिगा चाहिँ पछि कुरा हामीलाई है 10 MBPS लिएर 1000 MBPSसम्म धान्दो रहेछ र त्यस्तै गरेर क्याट 5E भन्नेले फेरि तपाईँको लिएर 10 MBPS टु 1000 MBPSसम्मै धान्दो रहेछ तर त्यसको मेगा हर्ज फरक छ है अनि तपाईँको क्याट 6ले चाहिँ फेरि 1000 MBPS टु लिएर 1 GBPSसम्म चाहिँ धान्दो रहेछ है ल अब हजुरको चाहिँ अफिसमा जो नेट जोड्ने हो 10 MBPSको है अब यो कन्डिसनमा चाहिँ हजुरलाई कुन युज गर्दा सही लाग्छ हजुरलाई अभियसली क्याट 5 ठिक हुने भयो किनकि हजुरलाई 10 MBPSको नेट चलाउनु परेको 10 MBPSदेखि 1000सम्म चल्ने तार भएपछि त हामीलाई पुगिहाल्यो त्यो जिबीवाला तार त चाहिएन नि किनकि जिबीवाला तार किन्दाखेरि त झन् महँगो पर्ने भयो है अनि त्यसपछि तपाईँको अर्को कुरो आउँछ गिगा हर्स भन्थेँ मैले है जस्तै क्याट 5 र क्याट 5E त्यस्तो केही डिफ्रेन्स छैन फरक भनेको गिगा हर्सको हो यो गिगा हर्सको कुरो चाहिँ अब हजुरको चाहिँ सायद अपलिङ डाउनलिङको कुराहरू आउँछ होला होइन यस्तै हुन्छ होला अनि हजुरको क्याट 5सम्म चाहिँ अनसिल्डेड छ क्याट 5E सम्म र क्याट 6देखि चाहिँ सिल्डेड छ है अब फेरि अनसिल्डेड र सिल्डेडको कुरा होला होइन अब तपाईँको अनसिल्डेड भनेको कस्तो भने तपाईँको त्यो क्याट 5को केबल चाहिँ हजुरले क्ल्याम्पिङ गर्दाखेरि खोल्नुभयो भने भित्रपट्टि आल्मुनियमको नत्र भने कुनै एउटा मेटल फिल्म हुन्न है तर हजुरको क्याट 6को केबल खोल्नुभयो भने भित्रपट्टि चाहिँ मेटल फिल्म हुन्छ है एउटा चाहिँ मेटलले हजुर आल्मुनियम फोइल हुन्छ नि त्यो होटेलहरूमा प्याकिङ सामान के त्यो नास्ता प्याकिङ गर्न भन्दाखेरि एउटा एल्युमिनियम फोइलमा प्याक गरिदिन्छ नि त्यसै टाइपको फोइल हुन्छ होइन त्यसले के गर्छ नोइज रेसिस्टेन्स हुन्छ है त्यसले चाहिँ नोइज आउन दिन्न होइन अब यस्तै फिचर्सहरू हुन्छ कि हजुरको क्याटेगोरीमा होइन त्यही फिचर्स हेरिकन अनि आफूलाई कस्तो खालको चाहिएको त्यही हेरिकन हामीले केबलहरू चुज गर्ने हो अब नर्मल्ली हामीले चाहिँ होम परेको लागि चाहिँ होम युजको लागि चाहिँ धेरै जसो क्याट 5 नै युज गरिन्छ र यदि चाहिँ अफिसियल हो
होइन अब तपाईँको धेरै सामान चाहिएको अफिसियल हो एकदमै डेडिकेटेड हो हजुरले चाहिँ फ्युचर्सलाई हेरेर गर्नुपर्ने छ अनि नोइज पनि आउनु भएन एकदम राम्रो चाहिएको भने चाहिँ अब क्याट फाइभलाई छोडेर हामीले क्याट सिक्सलाई तानिन्छ होइन अनि फेरि अब हाम्रो क्याट सिक्सको फिचरले पुगेन हामीलाई वान जिबिपिएससम्मको धानेर पुगेन हामीलाई 16 GBPSसम्मको चाहियो भन्दाखेरि अब हामीले चाहिँ त्यसलाई छोडेर अब अर्को के छ त राम्रो क्याटेगोरी भने फेरि क्याट सेभेनतिर जान पाइयो होइन फेरि गिगाजलाई पनि हेर्न पाइयो है यसरी चाहिँ यो क्याट सिक्स र क्याट फाइभ सरी क्याट केबलहरू चाहिँ चुज गर्न सकिन्छ केही गल्ती भयो सरी है गल्ती भन्नुभयो एकदम राम्रो छ एकदम ठिक भन्नुभयो एकदम मजाले मिठो तरिकाले बुझाइदिनु भयो बुझ्नुभयो कसले सोध्नु भयो कसले सोध्नु भएको थियो यो कुरा बुझ्नुभयो हेलो बुझे यहाँ छ हेर्नु क्याट सिक्स केबलको हेर्न यहाँ त क्याट सिक्स क्याटेगोरी सिक्सको यहाँ फिगर हेर्नुभयो सिक्सको यस्तो हुन्छ अनि हाम्रो क्याट फाइभ केबलको इमेज हो हाम्रो यतामै क्याट फाइभ हेर्नुभयो डिफ्रेन्स हेर्नु न यहाँ हाम्रो यो अन के छ हाम्रो सिल्ड छैन कुनै पनि अनसिल्डेड हो भाइ म अब फेरि हामी लेक्चरतिर जान्छौँ भाइ अब हाम्रो अब स्टेट थ्रु केबल होइन स्टेट थ्रु केबल हामीले कतिखेर युज गरिन्छ हेलो कसैले मलाई भन्नुहुन्छ डिभाइसहरू अलग अलग भएको बेलामा चाहिँ हामीले स्ट्रेट थ्रु केबल युज गर्छौँ एकदम राम्रो जस्तै राउटरबाट राउटरबाट स्विचमा जोड्नु पर्यो भने स्विचबाट हबतिर जोड्नु पर्यो भने अनिखेर एन्ड डिभाइसहरूमा जोड्नु पर्यो स्विचबाट भने चाहिँ स्ट्रेट थ्रु केबल युज गर्छौँ हामीले एकदम राम्रो है एकदम राम्रो जस्तै यसमा हाम्रो के हुन्छ यहाँ के भने फोर वायर्स आर युज इन स्ट्रेट थ्रु केबल टु कनेक्ट इथरनेट डिभाइस होइन फोर वायर केबल भने चाहिँ हाम्रो कति हुन्छ हेर्नु त 1, 2, 3, 6 हुन्छ है फोर वायर केबल कनेक्ट गर्दाखेरि जस्तै हाम्रो टु पेयर केबलबाट कसैले हजुरले आज 45 कनेक्ट गरेर कसैले चलाउनु भयो कि नै हेलो चलाएको छ चलाएको छ एकदम राम्रो हजुरले अरू कसैले जस्तै हाम्रो 8 पेयर युज नगरिकन 4 पेयर युज गर्नुभएको छ कि गर्नुभयो कि नै कसैले यो हो क्या वायर छ नि टु पेयर वायर भनेको फोरवटा चारवटा तार हुनु भयो क्या बाह्र चाहिँ 36 भनेको चाहिँ 1, 2, 3 र 6 1, 2, 3 र 6 युज गरिन्छ क्या एउटा कुरा के ख्याल गर्नु होला भनेपछि यदि सेन्डरतिर पिन 1 र 2 ट्रान्समिट गरेछ भने रिसिभरतिर 1 र 2 रिसिभ गर्छ है यो चाहिँ कुरा ख्याल गर्नु होला हाम्रो जुन चाहिँ युज गर्न पाएँ क्या अब सेन्डरले अथवा सेन्डरले 3 जुन चाहिँ गर्न पाएँ क्या रिभर्समा हुन्छ एउटा ख्याल गर्नु होला चाहिँ यो सेन्डरले 1 र 3 गरेर सेन्ड गरिरहेको छ भने रिसिभरले के गर्छ 1 र 2 युज गरेर रिसिभ गर्छ अब बजेको कति भयो 3 र 6 1, 2 त युज गरी चाहिँ सेन्ड गरिरहेको र 3, 6 रिसिभ गर्न काम लाग्छ है यो कुरा बुझ्नु होला यो भनेको हाम्रो स्टेट थ्रु इथरनेट केबल हो है यो अब यता हेर्नु है जस्तो म यहाँ भने चाहिँ त्यही हो मैले तपाईँ मैले अघि माथि भने नि त्यही हो यहाँ द्याट अन्ली पिन्स 1, 2, 3, and 6 आर युज भनेपछि यसमा हाम्रो स्टेट थ्रु इथरनेट केबलमा कति हुन्छ हाम्रो 1, 2, and 3, 6 पिन मात्रै युज गरिन्छ अनि के भन्छ 1, 3, 1 जस्ट कनेक्टेड 1, 2, 1, 2, 2, 2, 3 भनेपछि हाम्रो जुन डाइरेक्टली 1 देखि 1 कनेक्ट गर्ने 2 देखि 2 कनेक्ट गर्ने त्यस्तै हाम्रो स्टेट थ्रु भनेपछि डाइरेक्ट कनेक्ट गरिदिने के भनेपछि क्रस यसमा हाम्रो हुँदैन कि डाइरेक्ट कनेक्ट गरिदिने 1 कनेक्ट गर्ने पिन 2 3 पिन 2 गर्ने गर्ने डाइरेक्ट कनेक्टेड हुन्छ स्टेट थ्रु भनेको डाइरेक्ट कनेक्टेड हुन्छ है ए यो भनेको हाम्रो यो है हेर्नु है यहाँ अब हाम्रो के अब ख्याल गर्नु होला भनेपछि यो केबलले के गर्छ 100 MBPS होइन 100 MBPSको डाटाहरू मात्र यसले ट्रान्सफर गर्न सक्छ होइन यसले अब यसमा हाम्रो के हुन्छ भने चाहिँ अब हेर्नु उनीहरू वर्क विथ गिगाबिट गिगाबिटमा यसले काम गर्न सक्दैन अब गिगाबिटभित्र अथवा भोइस एन्ड अदर ल्यान अथवा वान टेक्नोलोजीसँग कम्युनिकेसन गर्न सक्दैन है हामीले इथरनेट अब हुन्छ नि हाम्रो स्ट्यान्डर्ड थ्रु इथरनेट केबल युज गरेर
हामीले अब 22 को भयो गिगाबिट इथरनेट हाम्रो ट्रान्सफर गर्न सक्दैन किनभने हाम्रो 10 अथवा हुन्छ 100 एमबीपीएसको डाटा मात्रै ट्रान्सफर हुन्छ यसमा. अब हाम्रो अर्को आउँछ क्रस केबल आउँछ. क्रस केबल हाम्रो कति गरेर जोडिन्छ हजुरले मलाई भन्नु त सिस्टर. हेलो सिस्टर भन्नुहोस्. हजुर हजुर सिस्टर मलाई भन्नुहोस् होइन क्रस ओभर केबल हामीले कति गरेर युज गर्छौँ. क्रस ओभर चाहिँ हामीले एउटै डिभाइसहरू जोड्दाखेरि जस्तै राउटर टु राउटर जोइन हुँदाखेरि हब टु हब स्विच टु स्विच जोइन हुँदाखेरि चाहिँ क्रस ओभर युज गर्छौँ. अनि एउटा के छ राउटरदेखि डाइरेक्ट होस्टमा कनेक्ट गर्दा पनि हामीले के गर्छ क्रस ओभर युज गर्छौँ. हजुर त्यो चाहिँ मलाई थाहा थिएन भाइ. अब यो पनि खाल्नु होला राउटरदेखि डाइरेक्ट होस्टमा राइट होस्टसँग कनेक्ट गर्दा पनि हामी क्रस ओभर युज गर्छौँ है. अनि हाम्रो के क्रस ओभर केबलमा के हुन्छ नि 12-33 भनेपछि एक अब कति हुन्छ नि म तपाईँलाई एउटा सर्टकट फर्म मलाई यो सर्भिस गर्नु भयो है मेरो सर जेलबाट सर्भिस गर्नु भएको थियो 12-33 भनेको 12-1-2 12-33 3-6-36 है. यो चाहिँ फर्मुला याद गर्नु होला यो सर्टकट तरिका है बुझ्नुहोस् कि नै 12-33 के भनेपछि एक एक दुई होइन एकदेखि तिनमा जान्छ तिनदेखि एकमा एकमा आउँछ दुईदेखि छदेखि दुईमा. अब यता हेर्नु है अब वान पिन वानमा कनेक्ट गरेको कति छ हेर्नु त पिन वानमा कनेक्ट गरेको 3 गएको छ होइन टूमा कनेक्ट गरेको कति छ टूमा कनेक्ट गरेको कति छ 6 गएको छ होइन अनि हाम्रो कति छ 3 अब 3 कनेक्ट गरेको कति छ 3 कनेक्ट गरेको 1 छ 6 कनेक्ट गरेको कति छ 2 छ 6 कनेक्ट गरेको 2 छ. यो बुझ्नुभयो यो चार्ट पनि बुझ्नु भयो यसलाई हुन्छ घर बसेर मतलब एनालाइज गरे हुन्छ है 12-33 कसरी भयो भनेर उनीहरूले भयो यार. बुझ्नु भने यो केबल कसरी कनेक्ट भएको भनेपछि क्रस ओभर केबल हो यो बुझ्नु भने क्रस ओभर इथरनेट केबल है क्रस ओभर इथरनेट केबलको यो फिगर हो. अनि पिन 1 and 2 रिसिभ गर्छ भने 3 and 6 ट्रान्समिट गर्छ है म तपाईँले भनिसकेँ. यसमा कन्फ्युजन छ कनेक्ट गर्ने भनेमा. हेलो सिस्टर साथीहरू 12-33 है यो फर्मुला है यो चाहिँ ख्याल गर्नु होला तपाईँले एनालाइज गर्नु हो कि यसमा यति अहिले त थाहा हुँदैन है र यो मजाले यो 1, 2, 3, 6 प्याटर्न थाहा पाइसकेपछि हजुरलाई सजिलै कनेक्ट गर्नलाई एकदम सजिलो हुन्छ रियल वर्ल्डमा है. ठ्याक्कै यो केबल यहाँ कनेक्ट गर्ने यो केबल यहाँ कनेक्ट गर्नु भन्दा पनि यो 12-33 यो हुन्छ नि हाम्रो एउटा ट्रिक छ त्यो चाहिँ ख्याल गर्नु होला मैले यहाँ भेटाइदिएँ. ठिकै छ हाम्रो स्टेट थ्रुमा हाम्रो के भन्छ 1, 2, 1, 2, 1, 2, 2, 2 जस्तै हुन्छ जुन पोर्ट दिएको लिएर आएको हुन्थ्यो सेन्डरले त्यही रिसिभरले पनि त्यही कनेक्ट इन्डमा हुन्छ नि एउटा इन्ड 1, इन्ड 2 भन्ने छ होइन दुइटा एउटा तारको दुइटा इन्ड हुन्छ होइन आरजेपिडीमा कनेक्ट गर्दा सेम पोइन्टमा कनेक्ट गर्थ्यौँ नि हामीले. तर हाम्रो के भन्छ यहाँ क्रस ओभर केबलमा हाम्रो कहिले पनि हाम्रो 1 to 1 कनेक्सन हुँदैन है जस्तै अब 1 to 1 कनेक्सन भनेपछि अब यसरी स्टेटमा कनेक्ट हुँदैन क्या क्रस ओभर केबलमा के छ क्रस क्रस गर्छौँ 1-3 जान्छ 2-6 जान्छ यसरी हाम्रो क्रसमा कनेक्ट हुन्छ है केबलहरू तारहरू के. अनि हाम्रो के हुन्छ त हामीलाई क्रस ओभर केबल यहाँ थ्री फिक्स हेरिदिनुहुन्छ यहाँ क्रस ओभर केबल र स्टेट थ्रु केबल कति रेज गर्ने हेर्नु है यहाँ स्विच टु स्विच अब यता हेर्नु है अडियो अटो मिक्स एमडिएस हाम्रै हजुरलाई मैले यो अटो डिटेक्सको बारेमा मैले हजुरलाई भने कि नै यसो भन्नु त बहिनी. हेलो हेलो सिस्टर हजुर अटो डिटेक्टको बारेमा मैले भने कि नै यो इथरनेट इन्टरफेसको होइन हाम्रो स्पिडको बारेमा हुन्छ नि अटो डिटेक्ट गर्छ होइन यसले अटो नेगोसिएट गर्छ म तपाईँलाई भने कि नै अटो नेगोसिएट अघि नै भनेको थियो के अरे भनेपछि यसमा हजुरलाई केही कन्फ्युजन छैन होइन छ कि नै जस्तै हाम्रो अटो डिटेक्ट मेकानिजम भन्नुहोस् मलाई चाहिँ छैन अरूहरूले चाहिँ होला कि अरूहरूलाई सोधिसक्नु मलाई चाहिँ छैन यसमा अरू साथीहरू भनौँ अटो डिटेक्टको अटो डिटेक्टमा के हजुरलाई कन्फ्युजन छ अनि अटो डिटेक्ट कसरी गर्छ भनेर एकचोटि भनिदिँदा हुन्छ नि ल हुन्छ मेरो स्क्रिन देख्दै हुनुहुन्छ
देखिरहेको छ भइरहेछ है एकछिन पछि ल म अब के गर्छु भने चाहिँ राउटर टूमा छु म कहाँ छु राउटर टूमा छु है राउटर टूमा छु अहिले चाहिँ यो कमान्ड न सर म तपाईँले लजिक भन्न भइरहेको छ त्यो लजिक कुरा अलि यसमा ध्यान दिनु होला कमान्डमा अलिक ध्यान नदिनु होला कमान्डको बारेमा म तपाईँलाई के भन्दै जान्छु है अहिले अहिले होइन पछि आउने आउने सेसनहरूमा है म के गर्छु इन्टर इन्टरफेस भित्र जान्छु डिआरबी टू इन्टरफेस भित्र जान्छु 3/0 भित्र छ अब मैले यसमा क्वेसन मार्क गर्छु है यसमा मैले के गर्न पाउँछु अझ अब भनेपछि प्लस टक छ मैले तपाईँलाई खास देखाउनु भनेको कति छ स्पिड स्पिड सिस्को प्याकेट रेसमा देखाउँछु है एकछिन पठाउनु है एकछिन पठाउनु है हेलो स्क्रिन देख्नु हुन्छ मेरो हेलो देखियो देखियो यहाँ छ यहाँ छ होइन मैले अटो पोइन्ट गर्छु भनेपछि यहाँ यहाँ होइन कभर कपर स्ट्रेट थ्रु अनि कपर स्ट्रेट थ्रु कपर क्रस ओभर म तपाईँले कभर स्ट्रेट थ्रु भनेपछि अब यता हेर्नु यो कभर स्ट्रेट टू कति गरिन्छ भनेपछि अब मैले अटोमेट गरेँ यदि मैले थाहा छैन अहिले है थाहा छैन भने मैले के गर्छु यहाँ सेम डिभाइसमा कनेक्ट गरेँ सेम डिभाइसमा कनेक्ट गरेपछि के हुँदो रहेछ क्रस ओभर चाहिँ गऱ्यो अनि सेम डिभाइस गर्नलाई सेम डिभाइसमा कनेक्ट गर्नलाई के गर्नुपर्छ क्रस ओभर चाहिँ गर्नुपर्छ यसबाट क्लियर भयो एउटा र अब हामीले के गर्छौँ भनेपछि डिफ्रेन्ट डिभाइसमा कनेक्ट गर्नु पऱ्यो यहाँ कनेक्ट गर्नु पऱ्यो भनेपछि के गर्ने अटोमा कनेक्ट गर्छु यहाँदेखि यसमा आएँ यसमा आएँ हेर्नु यहाँ अटो भनेपछि अब डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसमा कनेक्ट गर्नलाई के गर्नुपर्छ कपर स्ट्रेट थ्रु केबल युज गर्नुपर्छ यसमा यो फिगरबाट हेरेर थाहा पाउनु भयो हजुरले अब म तपाईँलाई अटो डिटेक्ट मेकानिजमको बारेमा भन्छु अब यो अन हुन्छ अन छ इन्टरफेस डिनामिक 0/0 भित्र गएँ अनि स्पिड यहाँ छ होइन यहाँ यसमा गर्ने क्या यहाँ क्वेसनमा गरिसक्यो हजुरको यहाँ यसपछि मैले के गर्न पाउँछ क्या यहाँ अब म मलाई चाहिएको के भने चाहिँ मलाई अहिले चाहिएको स्पिड अब स्पिडहरूले पनि हजुरले मिलाउन सक्नुहुन्छ कि स्पिडलाई यस स्पिड छ क्वेसनमा गर्नु कि हेरिदिनुहोस् मेरो स्क्रिन यहाँ यी हेर्नु है यहाँ 10 MBPS 100 MBPS 1000 MBPS कुन कुन अब कुन मोड है यसमा त्यो अनुसारले हजुरको डिपेन्डेन्ट हुन्छ है डिपेन्ड हुन्छ हजुरको यदि गिगाबिटको कनेक्ट गर्नुपर्छ भने गिगाबिटको इन्टरफेसको हुन्छ यहाँ 100 GBPS होइन यदि मैले यता अब यो त भयो होइन यो गिगाबिट इन्टरफेसमा आएर त मैले गिगाबिटको भयो यदि मैले होइन एउटा यो गर्छु भने के गर्छु भनेपछि सपोज मैले एउटा यहाँ राउटर युज गरेँ होइन यो राउटरलाई मैले के गर्छु यो राउटरलाई फिजिकलमा गएर जुम इन गरेर यसलाई मैले अफ गर्छु अफ गरेर मैले के गर्छु भनेपछि फास्ट इन्टरनेट स्विच पोर्ट यसलाई मैले हाल्छु होइन स्विच पोर्ट हालेँ यहाँ हेर्नु तँलाई मैले स्विच पोर्ट हालेँ स्विच पोर्टहरू हालेको छु स्विच पोर्टहरू हालेँ अन गरेँ यसलाई मैले फेरि राउटर टूमा गन्छु जान्छु राउटर टूमा गइसकेपछि के गर्छु फेरि यसलाई यसलाई मैले जुम इन गर्छु यसलाई अफ गरेँ यसलाई कन्सोल पोर्ट चाहिएन मलाई मलाई चाहियो मलाई के चाहियो भने स्विच पोर्टहरू यहाँ भयो अन गरेँ यसलाई काटेँ अब तपाईँले के हेर्दै हुनुहुन्छ भनेपछि अब यता हेर्नु मैले राउटर जिरोको गिगाबिट 0/0 इन्टरफेसमा गएर मैले यता हेर्नु स्पिड
कति स्पिड दिने त यसलाई होइन कुन इन्टर यो इन्टरफेसमा कति स्पिडको डाटा ट्रान्सफर गर्न पाउने कि त अटो गर्ने अटो गरिसकेले अफै डिटेक्ट गरिदिन्छ क्या यदि हाम्रो यता अर्को इन्टरफेस यदि गिगाबिट 0/0 इन्टरफेस छ नि गिगाबिट 0/0 नभएर अब यसलाई अर्को फास्ट इथरको पोर्ट भए के हुन्थ्यो यहाँ अब यसले के गर्छ अनि सी यता मैले क्रस ओभर गर्ने होइन यो भयो मैले के गर्छु फास्ट इथरनेट चाहिँ म तपाईँलाई अहिले सिनेरी बुझाइरहेको छु सिनेरी बुझ्नु होला यो भयो यहाँ छ अब म के गर्छु यो राउटरभित्र राउटर बाँधिदिएर आउँछु सिएलआई नेबल अब ग्लोबल मोडमा जान्छु होइन ग्लोबल मोडमा बेसी अब इन्टरफेसभित्र जान्छु फास्ट इथरनेट 0/3/0 भनेको मैले इन्टरफेसको नाम दिएको हो इन्टरफेसभित्र गएँ अनि स्पिड है स्पिड चाहिँ गर्छु अब यता हेर्नु है तपाईँले के डिटेल्स पाउनुभयो मलाई भन्नु त यहाँ यो चाहिँ राउटर 1 हो यो चाहिँ राउटर 0 है म यो चाहिँ राउटर 0 हो अनि यो चाहिँ राउटर 1 हो के गर्नु है यो इन्टरफेस चाहिँ हजुरको कतिको यो फास्ट इथरनेटको इन्टरफेस हो यो बुझ्नुभयो राउटर 1 को फास्ट इथरनेट इन्टरफेस हो यो अनि अब यता आउने हो यता आउने हो भने होइन हजुर हेर्नु त स्पिड अब यो इन्टरफेस के हो यो चाहिँ हाम्रो के छ गिगाबिटको इन्टरफेस छ कि हेर्नु यहाँ त्यो मेरो स्क्रिन हजुरहरूले देखिरहेको छ यो हाम्रो के हो गिगाबिटको इन्टरफेस हो यो हाम्रो के छ फास्ट इथरनेटको इन्टरफेस है फास्ट इथरनेटको इन्टरफेस हाम्रो कति छ हेर्नु त 100 दिएछ र 10 दिएछ अहिले अटो निगोसिएट गर्छ कि यसले कुन स्पिड कति एमबिपिएसको डाटा पठाउने भनेर यदि मैले गिगाबिट इन्टरफेसभित्र है गिगाबिट इन्टरफेसभित्र जाने बित्तिकै यता कति देखाएको छ भने त है यो र यता कन्फिगर गर्नु यो र यो कम्पेयर गर्नु यो र यो यताको र यसलाई कम्पेयर गर्नु है यो भनेको फास्ट इथरनेटको हो यो भनेको क्या गिगाबिटको गिगाबिटको कसरी थाहा पाउनु भने चाहिँ यो 100 यो 1000 MBPS छ नि यहाँ छ फरक हजुर हेलो फरक जस्तो त्यस्तो केही देखिरहेको छैन त फेरि हनसी हजुरले यहाँ हेर्नु न यहाँ यस्तो हाम्रो फरक के दिनुहोस् न यता हामी यो हेर्नुहोस् र जेनेमिक्स छ नि यसमा गिगाबिटको गिगाबिट राउटर 0 को इन्टरफेसमा राउटर 0 भनेपछि हाम्रो कुन हो अब राउटर 0 भनेको यो हो कि नै राउटर 0 को गिगाबिट 0/0 इन्टरफेसमा जाँदा मैले के गर्छु यो गिगाबिटको इन्टरफेसको पाछु मैले यो 1000 MBPS अनि मैले के गरेको छु भनेपछि राउटर वानभित्र फास्ट इथरनेट 0/3/0 को इन्टरफेसभित्र जाँदा यो 0/3/0 इन्टरफेसभित्र जाँदा मैले कति एमबिपिएससम्म पाएँ हेर्नु त 10 र 100 MBPSसम्म पाएँ फास्ट इथरनेटको यो अब यसमा मैले गिगाबिटमा जाँदा के गर्छु मैले गिगाबिटसम्मको पाएको छु क्या यो एक्स्ट्रा छ क्या हाम्रो गिगाबिट इन्टरफेस भएर क्या अघि नै के डिफरेन्स पाउनु भयो भन्नु त मलाई गिगले 1000 MBPS पनि देखाउँछ तर फास्ट इथरनेटको त हाम्रो म्याक्सिमम् भनेको 100 MBPS हुन्छ त्यही भएर यतापट्टि 1000सम्म छ यतापट्टि 100सम्म मात्रै छ भनेको हाम्रो फास्ट इथरनेटले चाहिँ हाम्रो 100 MBPSसम्मको डाटा अहिले ट्रान्सफर गर्न सक्छ गिगाबिटले चाहिँ हाम्रो 1000 MBPSको डाटा ट्रान्सफर गर्न सक्छ त्यो भन्न खोजेको कि अनि हाम्रो के भयो अटो निगोसिएबल भने त्यसले अटो डिटेक्ट गरिदिन्छ कि हाम्रो इन्टरफेस अब तपाईँले म एउटा अर्को सिनेरियो देखाउँछु अर्को सिनेरियो के देखाउँछु भनेपछि जस्तै मेरो यो गिगाबिटको इन्टरफेस छ होइन मैले यसलाई के गरेँ भनेपछि फास्ट इन्टरनेट लाग्छ मैले अझै एउटा राउटर जोडिदिन्छु के भएन म अझै एउटा राउटर जोड्दै यहाँ जोड्दै होइन राउटर 3 अब म के गर्छु भनेपछि सेम डिभाइस यहाँ छ हाम्रो यता राउटरमा कनेक्ट गरेँ गिगाबिटको क्षेत्र यता मेरो के छ यता मेरो होइन सर यता गिगाबिटको भयो यसमा के गर्नु भएन यता हाम्रो फास्ट इथरनेटको छ एकछिन पक्नु है राउटर 1 के गर्छु भनेपछि यहाँ छ मैले के गरेँ यहाँ फास्ट इथरनेटको हालेँ अब यहाँ चाहिँ मेरो गिगाबिटको छ यसले अटो निगोसिएट गर्छ कि मैले उल्टो गरेँ क्या हो
अनि एउटा अझै एउटा राउटर लिएँ अझै राउटर लिएर मैले यहाँ चाहिँ एउटा धेरै राउटर भयो यार तपाईँले कन्फ्युजन हुन्छ अरे मैले यसलाई एउटा यहाँ मैले पनि एउटा हिँड्छु यसलाई पनि एउटा हिँड्छु अनि म के गर्छु भनेपछि यता मेरो यहाँ छ यो माथि हाम्रो टपको भयो यो हाम्रो तलको भयो है अब तल अब यसलाई कन्फिगर गर्दाखेरि मैले कनेक्ट गरेँ यसलाई मैले गिगाबिटमा कनेक्ट गरेँ यसलाई मैले के गर्छु पाँच इथरनेटमा कनेक्ट गर्छु है हाम्रो यहाँ हाम्रो अटो मेकानिजम कतिखेर काम लाग्छ म तपाईँले त्यो सिन्टर देखाउनु भइरहेको छु है सपोज अब यता हेर्नु है जस्तै राउटर फोर छ नि होइन राउटर फोरले के गर्छ हेर्नु त सिएलआई म तिम्रो कन्फिगर टर्मिनल अब इन्टरफेस गिगाबिट गिगाबिट इथरनेट 0/0 स्पिड अब क्वेसनमा गर्ने हाम्रो कति छ 1000 MB त्यसको छ अब यही राउटर वानको इन्टरफेसमा गएर मैले अरे हाम्रो कति छ त पास इथरनेट 0/0 0/3/0 सेम कनेक्ट बाहिर गएँ इन्टरफेस पास इथरनेट 0/3/0 भित्र गएँ मैले स्पिड चेक गर्छु पुस्तामा गर्छु है अब तपाईँले के खेल गर्नु भनेपछि होइन अब कहाँ गयो राउटर फोर यसलाई सानो गर्न मिल्छ कि न यार मिल्छ सिलेक्ट गरेँ म अलिक बिचमा ट्याक गर्छु र यो र यहाँ हेर्नु है यो राउटर फोर हो राउटर फोरको इन्टरफेस कति छ गिगाबिट 0/0 छ नि होइन इन्टरफेस त्यो चाहिँ हाम्रो कतिसँग कनेक्ट छ राउटर वानसँग कनेक्ट छ अब गिगाबिट 0/0 इन्टरफेसमा कति छ हाम्रो 100 हाम्रो कति छ 1000 MBPSको क्यासिटी छ अहिले कति छ 1000 MBPS यदि हाम्रो अटोडेक्ट मेकानिजम फिल भइसक्यो भयो भनेदेखि चाहिँ अहिले 100 MBPSको डाटा पठाउँछ कि अहिले पर सेकेन्डमा बुझ्नु भयो नि अनि यसको राउटर वानको क्यापेसिटी राउटर वानको सिफ्रेन्ड 0/3/0 जुन कि हाम्रो राउटर वानसँग कनेक्ट छ अब त्यसले के गर्छ भनेपछि उसले रिसिभ गर्ने क्यापेसिटी कति छ हेर्नु त्यसको म्याक्सिमम क्यापेसिटी 100 छ कि नै हेर्नु त म्याक्सिमम क्यापेसिटी 100 छ यसको अब यसले राउटर फोरले गिगाबिट 0/0 इन्टरफेसबाट अहिले 1000 MBPSको डाटा पठाइरहेछ भने रिसिभ गर्ने बेलामा कति छ हेर्नु त 100 MBPS डाटा रिसिभ गरिदिन्छ क्या हो यो चाहिँ यदि यो चाहिँ गर्न नदिनलाई यसले अटोडिटेक्ट मेकानिजम हामीले युज गर्छौँ कि यदि हामीले अटोडिटेक्ट मेकानिजम युज गरिदियो भने के गर्छ मैले अब राउटर फोरले गिगाबिट 0/0 इन्टरफेस चाहिँ के गर्छ भनेपछि अर्को राउटरतिर जुन राउटर वान छ कि जुन हाम्रो कुन इन्टरफेस हो पास इथरनेट 0/3/0 छ त्यो चाहिँ हाम्रो के पास इथरनेटको इन्टरफेस हो भनेर उसले के गर्छ अटोडिटेक्ट मेकानिजमले अब यो गिगाबिट इन्टरफेसलाई यसले 100 काम गराउन लगाइदिन्छ क्या स्पिड गरेर स्पिड अब हामीले के गर्छ यहाँ क्वेसनमा गर्छ कि हाम्रो यहाँ हुन्छ अनि यसले के गरिदिन्छ अब यसले 100 काम गर्छ क्या यो गिगाबिट इन्टरफेसले हाम्रो 100 काम गर्ने भयो क्या बुझ्नु भयो नि मैले भन्न खोजेको के हो हेलो बुझिँदैछ अटोडिटेक्ट मेकानिजमले के गर्छ भन्नु के गर्छ भनेर बुझ्नुभयो कि न यति अटोडिटेक्ट मेकानिजमले अरूको इन्टरफेस हेरेर उसले आफ्नै यसको क्यापेसिटी त 1000 MBPS छ नि यसले 1000 MBPS पठाउनु पर्ने हो तर अटोडिटेक्ट मेकानिजमले के दिन्छ भनेपछि होइन तेरो अर्कोपट्टि कनेक्ट गरेको इन्टरफेस के छ पाँच इथरनेट छ त्यसको फुल क्यापेसिटी कति छ फुल क्यापेसिटी त्यसको 100 MBPS मात्र छ है तैँले चाहिँ 1 GBPSको डाटा पठाउनु 100 MBPSको डाटा पठाउन सक्दैनस् पाउँदैनस् तैँले के गर्छ अब 100 MBPSको डाटा पठाउँछस् भनेर यसले अटो निगोसिएट गर्छ क्या बुझ्नुभयो अटो डिटेक्ट मेकानिजमले गर्छ यी अटो डिटेक्ट भन्दैछ अब स्पिडमा गरेपछि अब अटो डिटेक्ट गर्न यो अब डिभाइस अटो डिटेक्ट हुन्छ अटो डिटेक्ट हुन्छ इन गरेर होइन गर्ने सो
को आईपी इंटरफेस रिगार्डिंग 0/0 को मैं डिटेल कर इंटरफेस डाउन साइड थ्रो आई कंफ्यूज हम कैं हम स्पीड कति अटो में अलग अब मैं के गर्छु यसलाई चेन्ज गर्छु अटोलाई मेनुअली चेन्ज गर्ने कि अटो स्पिडलाई मेनुअली कसरी चेन्ज गरिन्छ म तपाईँलाई त्यो देखाउँछु है यदि हाम्रो बाई चान्स हाम्रो अटो डिटेक्ट मेकानिजम के गर्छ काम गरेको छैन अटो डिटेक्ट मेकानिजमले अब त्यसलाई हामीले कसरी मेनिपुलेट गर्ने स्पिडलाई म तपाईँलाई त्यो तरिका देखाउँछु कन्फिगर मेनुभित्र जाने इन्टरफेसभित्र जाने इन्टरफेस कुन इन्टरफेस हो हाम्रो जिटो 0/0 इन्टरफेस हो होइन अब हाम्रो स्पिड गर्छ स्पिड कति दिने अब यतापट्टिको इन्टरफेसको स्पिड त कति छ हाम्रो 100 छ नि हाम्रो मेनुअली गरेर 100 दिन पाइयो क्या अब यहाँ गएर के गर्ने 100 गरिदिन्छु अब यो कन्फिगेसनलाई सेभ गर्नलाई के गर्छु मैले राइट गर्छु अनि कन्फिगेसन रन भइरहेको छ मेरो अर्को मात्रै हेर्नलाई सो रनिङ कन्फिग गर्छु है यहाँ आएर हेर्नु है मैले यहाँ यो इन्टरफेस हेर्नु तपाईँलाई कति छ यसको स्पिड हेर्नु त यहाँ हेलो हेरिदिनुहुन्छ यहाँ हेर्नु न है छ देखेको 100 छ 100 छ होइन त्यसलाई के त्यसको पहिला यसको हाम्रो रनिङ कन्फिग हाम्रो के चाहिँ पहिला हाम्रो के थियो अटो थियो अटो भनेको अटोमेटिक आफै डिटेक्ट गर्थ्यो अटो डिटेक्ट हाम्रो फेल भइसक्यो सपोज हामीले काम गरेन किनभने हामीले यसलाई मेनुअली यसले गरेर कन्फिगर गऱ्यौँ कन्फिगर गराएर हामीले के गरौँ यसलाई स्पिड चाहिँ 100 गराइदियो अब यसलाई अब यो डुप्लेक्स छ नि हाम्रो मोडहरू हुन्छ होइन हाफ डुप्लेक्स डुप्लेक्स त्यो हुन्छ त्यो पनि मोडलाई हामीले चेन्ज गर्न सक्छौँ कि त्यसले हामीले कन्फिगर कसरी गराउने भनेपछि कन्फिगरभित्र जाने टर्मिनल जाने होइन इन्टरफेसभित्र जाने कुन इन्टरफेसको हाम्रो इन्टरनेटको 0/0 इन्टरफेसभित्र जाने अब डुप्लेक्सभित्र जाने डुप्लेक्सभित्र जाने क्वेसन मार्क गर्ने कि अब हामीले कुन मोडमा कन्फिगर गर्ने छ अटो गऱ्यो भने यसले अटोमेटिक आफै डिटेक्ट गर्छ तपाईँको राउटर के यो हबसँग कनेक्ट छ कि स्विचसँग कनेक्ट छ जस्तो अब मेरो कति छ है अब मेरो यहाँ हब यो हब अनि सपोज मेरो स्विच छ स्विचले के गर्छ हाम्रो फुल डुप्लेक्समा काम गर्छ सिस्टमलाई हामीले के गर्छ हाफ डुप्लेक्समा काम गर्छ अनि हबबाट राउटरमा कनेक्ट गर्न पऱ्यो त्यो हबबाट राउटरमा कनेक्ट गर्न पऱ्यो सपोज यहाँ फाइन्ड गरेँ रन कनेक्ट विथ द्याट पोर्ट किन हो भाइ के छ 0/0 डाउन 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 अब यहाँ छ होइन यो चारबाट ल्याएर यसमा काट गर्ने किन हौ कतिवटा यसमा पुग्छ र त्यो चेक गरौँ है हाम्रो फिजिकलमा र हेर्नु यहाँ दुइटा मात्र हाम्रो इन्टरफेस छ नि होइन दुइटा मात्र इन्टरफेस छ हाम्रो गिगाबिट 0/0 र गिगाबिट 0/1 छ अब यसलाई हामीले के गरेको छ भने यसलाई हामीले यसरी कति इन्टरफेस छ भने चेक गर्नलाई पिएनडी चेन्ज गर्छु सो आइपी इन्टरफेस गर्छु होइन बिएरिफिट गर्छु इन्टरफेस मलाई देखा सबैले कति छ हाम्रो हेर्नु दुइटा इन्टरफेस मात्र छ गिगाबिट 0/0 गिगाबिट 0/1 तर मेरो पोइन्ट भइरहेको थिएन नि यो स्विचसँग नि अब मैले के गर्छु यसलाई मोडल हाल्छु मोडल के हाल्छु भनेपछि यसलाई पहिला मोडल हाल्न पहिला म अफ गर्छु यसलाई अफ गरिसकेपछि मैले यसलाई स्विचिङ पोर्टको मैले मोडल हालेँ मोडल हालिसकेँ मैले अन गर्छु यसलाई अब फेरि मैले कनेक्ट गर्न खोज्छु फेरि कनेक्ट गर्न खोज्छु है फेरि अब कनेक्ट भयो अब मैले यसलाई के गर्छु यो राउटरभित्र जान्छु राउटरभित्र गएँ सिएलआई सिएलआईभित्र गएँ इनेबल अब यता हेर्नु है अब मैले यसलाई के गर्छु लाई इन्टरफेसलाई मैले के गर्छु हाफ डुप्लेक्स फुल डुप्लेक्समा म गराउँछु है कन्भर्ट गर्न खोज्छु है अटो डिटेक्ट त आफै हुन्छ सुरुमै हुन्छ अटो डिटेक्ट यदि अटो डिटेक्ट मेकानिजम फेल भइसकेको छ भने त्यसलाई हामीले कसरी म्यानेज गर्ने त्यो कुरा मैले तपाईँले देखाउँछु है यसमा जस्तै अब यो कन्फिगर जाने टर्मिनल जस्तै मेरो हबले के छ हाफ डुप्लेक्समा काम गर्छ अहिले गिगाबिट 0/1 इन्टरफेस त्यो चाहिँ हामीले हाफ डुप्लेक्समा गर्नुपर्ने हुन्छ क्या हाफ डुप्लेक्समा किन गर्नुपर्छ भनेपछि हाम्रो हबभित्र अथवा बाइसमा कुनै कोलिजन भयो अथवा कोही डिटेक्ट गर्नलाई के गर्नुपर्छ यसलाई यो राउटरको इन्टरफेस छ नि हामीले गिगाबिट 0/1 हामीले हाफ डुप्लेक्स कन्भर्ट गर्छौँ र इन्टरफेस गिगाबिट 0/1 छ अब के गर्छु मैले डुप्लेक्स
अब कुसमा भनौँ न कुसमा भने चाहिँ यही आउँछ क्या कति अनि अब हाम्रो एबिसिडी डिले डुप्लेक्समा चाहिँ डुप्लेक्समा छ अब डुप्लेक्स कुसमा गर्ने यसलाई चाहिँ मैले हाफ बनाउने कि बनाउने हाफ बनाउँछु अरे कि छैन अब मैले के गरेँ डक्टरको गिगाबिट 0x1 को इन्टरफेसलाई मैले हाफ डुप्लेक्समा काम गर्छ भनेर बनाइदिएँ यसलाई मैले अब मैले के गर्छु भने चाहिँ फास्ट इन्टरनेट 0x3 भने त्यो त फुल डुप्लेक्समा काम गर्नुपर्छ त्यसमा हामीले के फर्म गरेर चेन्ज गर्नु भने इन्ड गरेँ यो कमान्डलाई मैले कन्फिगरलाई सेभ गर्छु अनि रनिङ कन्फिगरेसन अब यसमा आउँदा के गर्नु है अब राउटर वानको राउटर फोर छ नि राउटर फोरको गिगाबिट इन्टरफेस 0x0 छ त्यो चाहिँ हाम्रो को छ अटो डिटेक्ट मेकानिजममा छ त्यसले अटो डिटेक्ट गरेर उसले आफ्नो म्यानेज गर्छ उसले हाफ डुप्लेक्स भने हाफ डुप्लेक्समा फुल डुप्लेक्स भने फुल डुप्लेक्समा काम गर्छ अनि हाम्रो स्पिड कति छ भनेर आफ्नो म्यानुअली मिलाएर दिन्छ किनभने हाम्रो फास्ट इथरनेटको अनि अब हामीले के गर्छ भने चाहिँ फास्ट इथरनेट 0x3x0 छ त्यो चाहिँ हाम्रो स्विच थ्रो भनेर छ त्यो चाहिँ हाम्रो कुन मोडमा काम गर्छ स्विच अब यो हाम्रो छैन है यो हाम्रो स्विच चाहिँ फुल डुप्लेक्समा जहिले पनि काम गर्छ अब यो अब गियरबिट 0x0 0x1 अब यहाँ है स्विचले फुलमा काम गर्छ क्या त्यो हाम्रो अटो डिटेक्ट गर्छ क्या बाई डिफल्ट हाम्रो अटोमेटिकमा हुन्छ क्या यसमा बाई अटोमेटिकले सेट गर्छ है अब हाम्रो के छ गिगाबिट 0x0x1 छ नि राउटर फोरको इन्टरफेस त्यो चाहिँ हाम्रो हबसँग कनेक्ट छ हबसँग कनेक्टेड छ कुन इन्टरफेस कुन मोडमा काम गर्छ यो हाफ डुप्लेक्समा काम गर्छ है मैले हाफ डुप्लेक्समा काम गराएको छु अनि हजुरले स्पिड पनि डिटेक्ट गर्न सक्नुहुन्छ क्या जसरी मैले यो राउटरको जस्तै मैले स्पिडलाई गिगाबिट 0x0को इन्टरफेसको स्पिडलाई मैले आफैले म्यानिपुलेसन गरेँ नि त्यो 100 MBPS बनाएँ नि त्यो इन्टरफेसलाई यसलाई पनि हजुरले म्यानिपुलेसन गर्न सक्नुहुन्छ क्या यसमा मैले भन्न खोजेको बुझ्नुभयो नि हामीले यसमा मैले भन्न खोजेको स्पिडलाई कसरी म्यानिपुलेसन गर्ने हामीले डुप्लेक्स हो कि हाफ डुप्लेक्स हो कि अटो डिटेक्ट हो होइन त्यसलाई कसरी थाहा पाउने होइन कुन इन्टरफेसमा कसरी काम गरेर गराउने त्यसलाई हामीले कसरी मेनुअली कन्फिगर गर्ने म तपाईँले यो यसमा मैले यो भन्न खोजेको है हेलो हजुर बुझिरहेछ कन्फ्युजन छ नि सोद्धा हुन्छ है यो हाम्रो भयो अब हाम्रो के छ गिगाबिट यदि हाम्रो कुनै पनि युटिपी अनट्विस्टेड पेयर केबलमा हामीले गिगाबिटको एमबिपिएस 100 MBPS 1000 MBPSको डाटा ट्रान्सफर गर्नु पऱ्यो जुन कि हाम्रो भोइसलाई युज गर्नु हुन्छ गिगाबिट डाटा ट्रान्सफर गर्नलाई युज हुन्छ है त्यो चाहिँ हाम्रो के गर्नुपर्छ हामीले फोर पेयर वायरको युज गर्छ फोर पेयर भनेको आठवटा वायर हुन्छ फोर भनेको 4 × 8 आठवटा हुन्छ है यो आठवटा वायरले कनेक्ट गराइन्छ अब यसरी कनेक्ट गरिन्छ है यो चाहिँ हाम्रो म तपाईँले अहिले पछि पनि भनिदिन्छु यसको बारेमा के गर्छ हेर्नु होला हामीलाई आठवटा पेयरको केबल युज गर्छौँ है चारवटा पेयरको केबल युज गर्छ त्यसमा हाम्रो आठवटा तार हुन्छ त्यहाँदेखि चाहिँ युटिपी गिगाबिट क्रस ओभर इथरनेट केबल भन्छौँ है यसलाई अब हाम्रो आठवटा पिन हुन्छ होइन अब यसले के गर्छ भने सी 1 2 3 केबल पिटी स्टोर फरवर्ड यसमा हाम्रो के भनेको छैन यसमा अरू यसमा हाम्रो युटिपी गिगाबिटको कनेक्ट गर्न चाहिँ हामीले गर्छौँ हाम्रो चार पेयरको वायर युज गर्छौँ ठिक मात्र बुझ्नु होला चार पेयरको वायर भने चाहिँ हाम्रो RJ45 हाम्रो आठवटा पिन हुन्छ नि कनेक्ट गर्नेलाई त्यो सबै हाम्रो प्याक हुन्छ है अनि हाम्रो रोल केबल भनेको खाएर कस्तो केबल हो रोल केबल हाम्रो जस्तै हाम्रो कन्सोल पोर्टसँग जस्तै हाम्रो ल्यापटपबाट हाम्रो जस्तै रोल केबल कसलाई भन्छ भनेपछि जस्तै मेरो के छ भनेपछि यता फुल गरेँ इन्ड्युजर डिभाइस मैले के गर्छु यहाँ ल्यापटप राखेँ मैले जस्तै यो आइटी एडमिनिस्ट्रेटर छ यो आइटी एडमिनिस्ट्रेटरले के गरेछ भनेपछि एउटा केबल युज गरेछ कन्सोल केबल युज गरेछ है अब यसमा राउटरमा के गर्छु मैले कन्सोल केबल जोडेँ र मैले यसलाई के गर्छु RS232 बुझ्नुभयो यसलाई कनेक्ट गरेको हेलो हेर्दै हुनुहुन्छ कम्पोर्ड MBS स्क्वायर आइपी कम्युनिकेटर पिओई टर्मिनल हाम्रो के छ यहाँ पोर्ट छ डेस्कटप नन हाम्रो अब हाम्रो के छ हेर्नुभएको छ क्या हेलो राउटर वान
यता हेर्नु त मैले ल्यापटपबाट राउटरको इन्टरफेस एक्सेस गर्न खोजिरहेको छु किन यो जस्तै मैले अब यसमा के छ होइन मैले यसको के गर्छु होस्टेन्स तपाईँलाई सजिलो हुन्छ इनेबल मैले काटेँ मैले के गर्छु यसलाई एकदमै यसरी हामीले यसलाई मैले के गर्छु स्विच पोर्टलाई स्विचको टर्मिनललाई मैले के गर्छु ल्यापटपबाट एक्सेस गर्न खोजेछु. अब मैले के गर्न सक्छु मैले यसबाट मैले के गर्छु ल्यापटपबाटै यो मेरो के हो ल्यापटप हो त्यो ल्यापटपबाटै मैले के गर्न गरिरहेको छु भने चाहिँ टर्मिनललाई जस्तै मैले ओके गरेर कन्सोल केबलसँग मैले कनेक्ट गराएँ कनेक्ट गरिसकेपछि के गर्छु मैले एक्सेन्ज गर्न सक्छु कि होस् मैले जे गर्नु छु मैले जुन मैले ल्यापटपबाट गर्थेँ जुन चाहिँ मैले अब ल्यापटपबाट मजाले कन्फिगर गरेर गर्छु कि होस्टेन्स गर्न पऱ्यो होस् नेम बुटन छ मैले कालिका राख्छु केएलआई कालिका कालिका राख्नु अनि हामी कालिका चाहिँ गऱ्यो हामीले मजाले कन्फिगर गरेर पाइन्छ क्या यहाँ अनि अब जुन कमान्ड सबै हामीले जुन इन्टरफेस हामीले राउटरभित्र कहिले कहिले हामी त्यो राउटर नजिक हुँदैनौँ नि कहिले कहिले हामी टाटा हुन्छ त्यही अनुसारले हामीले कन्सोल हुन्छ नि कन्सोल केबललाई कहिले हामीले कन्फिगर गर्नुपर्छ नत्र हामीले के गर्छौँ कि राउटरलाई सजिलो रेस गर्नलाई कि कन्सोल केबललाई रिचार्ज गर्छौँ कि कन्सोल केबलबाट त्यो चाहिँ मैले यो थ्योरीमा तपाईँले देखाएको कि कन्सोल केबल भनेको रोल केबल भनेको हाम्रो कन्सोल केबल जस्तै हो क्या जसले हामीलाई एक्सेस गर्न मिल्छ क्या जुन कि हाम्रो हाम्रो कुनै पनि पिसी अथवा ल्यापटप छ त्यो पिसी अथवा ल्यापटपले राउटर अथवा स्विचको पोर्टको कन्सोल पोर्ट एक्सेस गर्न खोज्यो भने उसले के छ यो रोल केबल युज गर्छ त्यति बेला युज लाग्छ है यो रोल केबल भनेको यो भयो होइन रोल केबल जुन जुन चाहिँ कनेक्ट गर्न पाइयो कि जस्तै एउटा तारको इन्टरफेसको पोइन्ट वान छ पोइन्ट टू छ जुन चाहिँ इन्टरफेसमा कनेक्ट गर्छ मतलब होइन कि रोल केबल सजिलै काम गर्छ क्या. अब यता हेर्नु है हामीले तपाईँले कहिले पनि ट्राई गर्नुपर्छ रियल स्विच अथवा रियल ल्यापटपमा हजुरले कन्सोल पोर्टबाट एक्सेस गर्नुपर्छ कुनै राउटर अथवा स्विचलाई. हेलो साथीहरू ट्राई गर्नुभएको छैन होइन त्यो कुरा के गर्छ भनेपछि कि हामीले रियल वर्ल्ड अथवा रियल सिनेरियोमा गएर कुनै पनि स्विच अथवा राउटरलाई यसो गर्नु पऱ्यो भने चाहिँ के हुन्छ भने हामीले एउटा यो हामीले कम पोर्ट हामीले यो चाहिँ कन्सोल केबल हुन्छ होइन त्यो कन्सोल केबललाई के गर्छ हामीले स्विच हाम्रो यो यता हामी यहाँ स्विचको अब हाम्रो कन्सोल कस्तो हुन्छ कन्सोल केबल हाम्रो यस्तो हुन्छ युएसबी टाइपको हुन्छ कन्सोल टेबल कन्सोल हुन्छ आज 40 टाइपको कन्सोल केबल हुन्छ क्या टाइपको कन्सोल केबल हुन्छ क्या हाम्रो यहाँ हाम्रो कन्सोल केबल यहाँ यो पिन कन्सोल केबल अब हाम्रो ल्यापटपमा हाम्रो नेटवर्क इन्टरफेस कार्ड हुन्छ नि एनआइसी अब हामीले इथरनेटको तारहरू जोड्छौँ नि सरी त्यस्तो खालको हाम्रो राउटरतिर हुन्छ क्या त्यो राउटरतिर हुन्छ क्या राउटरतिर हाम्रो कनेक्ट गराउनलाई अझै फुट हुन्छ नि कनेक्ट गराउँछौँ अनि कन्सोल टु युएसबी टु कन्सोल भन्छन् कि त्यो भनेपछि हाम्रो युएसबी पोर्टसँग कनेक्ट गराउनलाई क्या. हजुर प्रशान्त भाइ हेलो प्रशान्त सर हेलो जानुभयो क्या हो जानुभयो जस्तो छ ल ठिकै छ केही छैन राउटरमा हाम्रो यो कन्सोल दुईवटा टाइपको हुन्छ एउटा युएसबी टाइपको हुन्छ एउटा आरजी फिडब्याकको टाइपको हुन्छ है हामीले दुईवटा टाइप प्रकारको हाम्रो कन्सोल केबलहरू कन्सोल केबल हामीले युज गर्न पाउँछौँ क्या यहाँ अनि हाम्रो यो हाम्रो कुनै पनि हाम्रो कन्सोल केबल रिमोट एक्सेस गर्ने हुन्छ नि हाम्रो जस्तै अब पुट्टीहरू छ है हामीले कहिले पनि युज गर्नुपर्छ किन सोलारिज भयो पुट्टी भयो जस्तो मैले यहाँ अहिले सोलारिज युज गरिरहेको छु जस्तै यो हाम्रो मैले कन्फिगर गर्नलाई यो राउटर खोल्नलाई सोलारिज गरिरहेको छु नि टर्मिनल हो क्या एउटा यो एक्सेस गर्नलाई क्या यो कन्सोल केबल कन्सोल हाम्रो एक्सेस गर्नलाई मैले गरेको छु सोलारिज भयो पुट्टी भन्छन् यसलाई होइन यसरी हामीले युज गर्न सकिन्छ क्या अनि हाम्रो यो मिलाउनु पर्ने हुन्छ सेटिङ मिलाउनु पर्ने हुन्छ है त्यही कुरालाई मैले के गरेँ मैले त्यही कुरालाई मैले प्रेसरमा के गरेको छु भनेपछि एउटा ल्यापटपमा मैले एउटा कन्सोल केबल हालेछु अनि त्यो कन्सोल केबल गरेर चाहिँ अर्को इन्टरफेस पोइन्ट मैले राउटरको कन्सोल केबलमा जोडेको छु है त्यसमा जोडिसकेपछि मैले के दुई ल्यापटपलाई खोल्ने ल्यापटपलाई खोलिसकेपछि मैले के गरेँ चाहिँ यता है ल्यापटपलाई खोलेँ होइन सुरुमा मैले ल्यापटपलाई खोल्दा कस्तो हुन्छ नि सुरुमा ल्यापटप खोल्दा यस्तो आउँछ इन्टरफेस आउँछ अब हाम्रो के हुन्छ यी हाम्रो टर्मिनल भन्ने छ यी कमान्ड प्रम्प्ट भनेको छुट्टै हाम्रो सिएमडी जस्तै हुन्छ कमान्ड प्रम्प्ट होइन
हाम्रो यो टर्मिनल यो हाम्रो कन्सेप्ट केबलले गर्नलाई काम गर्छ हाम्रो के छ मैले हियर चाहिँ ओके गरिदिन्छु ओके गरिसकेपछि मैले के हुन्छ है राउटर राउटर फोरलाई राउटर वानलाई मैले चाहिँ सकिलरी यसरी गर्न पाउँछु मैले यसैबाट कन्फिगर गर्न सक्छु क्या अब मैले फास इथरनेट अब मैले के गर्छु इन्टरफेस आइएन आर इन्टरफेस फास इथरनेट 0/3/0 इन्टरफेस गरेर आइपी दिन्छु एड्रेस होइन आइपी कुनै पनि दिनु पऱ्यो अन्त आइपी दिनु पऱ्यो भनेपछि अब इन्टरफेस गरेर आइपी दिन्छु यसले मानिराखन्छ हो0/3/0 फेरि क्वेसन मार्क अब यहाँ के छ हाम्रो हामीले कन्फिगर गर्न मिल्छ किन हामीले कन्फिगर के गर्न मिल्छ इन्टरफेसभित्र हेर्नु है यहाँ हाम्रो छैन अहिले हेर्नु है हाम्रो छैन यो आइपी एड्रेस दिने यता इन्टरफेसमा आइपी एड्रेस अलिक राख्ने छैन यहाँ है हेरिदिनु हुन्छ नि मैले कन्सोल क्लोड यता मैले यो हाम्रो यो प्याकेट एड्रेसमा गर्न मिलेन क्या नत्र मैले जसरी जुन तरिकाले मैले यो इन्टरफेसमा मैले आइपी दिन्थेँ नि राउटरको इन्टरफेस खोलेर इन्टरफेसभित्र गएर इन्टरनेट गएर 0/3/0 गएर मैले आइपी एड्रेस दिन्थेँ नि आइपी एड्रेस इन्टरफेस enable configure terminal configure terminal this is interface gigabit 0/0 interface tapai ip address hua bhai dami yesari maile ip dina paunthe ni yo ip dina paunchu yesari maile interface ma garera ke किन हामी जुन हाम्रो हाम्रो रियल डिभाइसमा हजुरले यसो गर्नुभयो भने यसरी हजुरले कन्फिगर गर्न पाउनुहुन्छ कि मजाले अब यो एउटा भयो अब यसलाई मैले अझै एउटा ल्यापटपबाट पिसी राखेर मैले यसको इन्टरफेस पनि यसो गर्न पाउँछु यहाँ यो हाम्रो के छ कन्सोल छ कन्सोलमा यता राख्ने यता कनेक्ट भयो कन्सोल अनि यता बाइन्ड गर्ने यसरी अब इन्टिजरले मजाले कन्फिगर गर्न पाउँछ भयो मजाले कनेक्ट गर्न पाउँछ कि यहाँ बुझ्ने भयो भइरहेको छ कि नै कन्सोल केबल राखेर सधैँले मैले राउटरहरू यसो गर्न पाउँछु क्या राउटर कन्सोल कोडहरू हुन्छ नि हाम्रो इन्टरफेस हुन्छ नि कन्फिगर गर्ने त्यो चाहिँ मैले ल्यापटपबाट कन्फिगर पाउँछु क्या राउटरलाई नचलाइकन क्या मैले भन्न खोजेको यो मात्र कन्सोल केबलबाट क्या जो चाहिँ हाम्रो रोल केबल भन्दैछ नि यहाँ हाम्रो रोल्ड इथरनेट केबल हुन्छ त्यसले हाम्रो यही काम गर्छ है हामीलाई हाम्रो इथरनेट केबल हाम्रो यो बुझ्नु भएको नै माथि हो हाम्रो टपिक तिनवटा थियो यहाँ हाम्रो टपिक के थियो भनेपछि स्ट्रेट थ्रु केबल क्रस ओभर केबल रोल्ड केबलमा कन्फ्युजन छ कसैलाई हेलो साथीहरू के छ के कन्फ्युजन छ किसान कार्की सौरभ खनाल बोलम न हौ अलिक भास्टमै गए जस्तो लाग्यो हो कस्तो बेसिक पढ्दा पढ्दै होइन बेसिक पढ्ने मान्छेले हामी त भर्खर पढ्नेलाई त अलिक भास्टमै गए जस्तो होइन मैले अहिले मैले तपाईँले के छ अझै मात्र रोल केबलको बात र रोल मात्र केबलको बारेमा बुझ्नु है अहिले मैले अनि क्रस ओभर केबल कतिखेर युज गर्छौँ भनेपछि
सिम डिभाइसमा कनेक्ट गर्नलाई स्विच टु स्विच, हब टु हब, होइन होस्ट टु होस्ट, होइन हाम्रो क्रस ओभर केवल युज गर्छौँ है यहाँ हेरिदिनुहुन्छ यहाँ यति जनालाई हाम्रो क्रस ओभर केवल युज गर्छ भनेपछि यहाँ यो कुरा बुझ्नुभयो, क्लियर हुनुभयो यतिमा? अनि यो भयो युटिपी केबल। अनि रोल केबल भनेको हाम्रो के भन्छ हाम्रो कम पोर्ट भन्छ क्या, यसलाई कन्सोल केबल युज हुन्छ, यसलाई कन्सोल केबल भन्छ क्या रोल केबल भयो हामीले, जसले हाम्रो इन्टरफेस एक्सेस गर्नलाई हेल्प गर्छ क्या। यो भनेको रोल केबल हो क्या, यसलाई कन्सोल केबल भन्छ नि, यसलाई कन्सोल के भन्छ, यसलाई हामीले रोल केबल भन्छ क्या, यसलाई जुन हाम्रो इन्टरफेस एक्सेस हो मलाई काम लाग्छ है, त्यति मात्र बुझ्नु होला। अब हाम्रो यो भयो होइन, यो चाहिँ हाम्रो तपाईँले यो रियल डिभाइस सिनेरियोमा युज गरेपछि मजाले थाहा पाउनुहुन्छ तपाईँले मजाले। अलिअलि अहिले मात्र के गर्नुहुने सिस्को प्याकेट रेसरमा जसरी मैले यो राउटरलाई मैले एक्सेस गरेपछि यो ल्यापटपबाट के भनेको हाम्रो कन्सोल केबलले युज गर्छ भनेर भन्नु बुझ्यौँ है, त्यति मात्र। कन्सोल केबल युज भएर हामीले ल्यापटपबाट राउटर टर्मिनलहरू एक्सेस गर्न पाउँछौँ, त्यो मात्र बुझ्यौँ अहिले। अब हाम्रो यो फाइबर अप्टिकतिर जान्छौँ है। हेलो, तिनवटा केबलको बारेमा सर्फेसली बुझ्नु भयो नि हजुरले। हेलो बोलौँ न हौ, तिनवटा केबलको बारेमा त केही कन्फ्युजन त छैन नि, माथिको रोल केबल, स्टेट थ्रु केबल, क्रस ओभर केबलको बारेमा सोधौँ है, के कन्फ्युजन छ भने, नत्र म फाइबर अप्टिकतिर लाग्छु है। हेलो, म फाइबर अप्टिकतिर गएँ त्यसो भए हुन्छ, फाइबरतिर है। ल, फाइबर अप्टिकतिर केबल भन्छ द केबल एलाउज फर भेरी फास्ट ट्रान्समिसन अफ डाटा अनि इज मेड अफ ग्लास अर इभन प्लास्टिक होइन, इज भेरी थिन एन्ड वर्क एज अ वेब गाइडेड टु ट्रान्समिट लाइट बिट्विन टु इन्ड्स अफ द फाइबर भनेपछि यो हाम्रो सर्भिसले हाम्रो फास्ट डाटा ट्रान्समिसन हुन्छ, जुन कि हाम्रो ग्लास अथवा प्लास्टिकले बनेको हुन्छ, त्यो एकदम पातलो हुन्छ है, त्यो चाहिँ हाम्रो लाइट ट्रान्सफर गर्नलाई गरेको हुन्छ त्यसभित्र के। अनि यो चाहिँ हाम्रो के फाइबर अप्टिक कतिखेर युज गरिन्छ नि, जबसम्म हाम्रो लङ डिस्टेन्समा डाटा ट्रान्सफर गर्न पऱ्यो भने चाहिँ फाइबर अप्टिक केबल हामीले युज गर्छौँ, बुझ्नुभयो। अब फाइबर अप्टिक केबलको हाम्रो कतिवटा हुन्छ नि, यो एउटा सबभन्दा बाहिरको कपडा हुन्छ बफर जोन, बफर भन्छन् त्यसलाई, अनि त्यसपछि लेडिङ हुन्छ, त्यसपछि हाम्रो क्ल्याडिङ भन्छन्, क्ल्याडिङ पछि भित्र हाम्रो कोर हुन्छ है, यो भनेको हाम्रो यो कभर भनेको बाहिरको तर्क हुन्छ नि, अब बाहिरको रबर हुन्छ, बाहिरको छिल्का निकालिसके जान्छ भित्र, अझै कभर हुन्छ, क्ल्याडिङ भन्छ नि त्यसलाई भित्र, त्यसपछि भित्र अरू के हुन्छ कोर हुन्छ क्या त्यसमा, यो तिनवटा यो हुन्छ, त्यसको बारेमा भन्न खोजेको है, त्यस्तो मात्र हामीले सर्फेसले बुझ्दा हुन्छ कति कति प्रकारको लेयर हुन्छ, बफर हुन्छ, क्ल्याडिङ हुन्छ र कोर हुन्छ है, त्यति मात्र बुझ्नु होला अहिले। राम्रो क्ल्याडिङ हुन्छ, अब यता हेर्नु है, मेजर टाइप अफ मैले भने थिएँ सिङ्गल मोड फाइबर र मल्टिमोड फाइबर हुन्छ होइन। अब मल्टिमोड फाइबरमा के हुन्छ, त्यसले के गर्छ भने मल्टिपल डाटा लाइटहरू पठाउनलाई हेल्प गर्छ क्या, जस्तै हाम्रो यो हेर्नु हेर्दै हुनुहुन्छ है, यो हाम्रो सिङ्गल, यो हाम्रो के छ, सिङ्गल छैन डबल छ, यहाँ कोही भित्रकै छ डबल, हाम्रो लाइट ट्राभल गरिरहेको छ, यो मल्टिमोड फाइबरहरू, मल्टिमोड फाइबर हुन्छ डबल हाम्रो भित्रको लाइट ट्राभल गरिरहेको हुन्छ क्या। क्ल्याडिङमा के हुन्छ, क्ल्याडिङभित्र के हुन्छ हाम्रो, यो भनेको यो सिङ्गल मोड फाइबर, सिङ्गल मोड फाइबरमा के हुन्छ, सिङ्गल लाइट ट्रान्सफर गरिरहेको छ, मल्टिमोड फाइबर के हुन्छ, हाम्रो सर्ट डिस्टेन्सलाई युज गरिरहेको हुन्छ क्या, सिङ्गल मोड फाइबर भनेको के, हाम्रो लङ डिस्टेन्सलाई हामीले युज गरिरहेको हुन्छ। अनि हाम्रो सिङ्गल मोड फाइबर के हुन्छ, हाम्रो एक्सपेन्सिभ हुन्छ। हेलो हेलो हेलो, बुझ्दैनुहुन्छ, केही बोल्नु न यार, हाम्रो सिङ्गल मोड फाइबर चाहिँ धेरै एक्सपेन्सिभ, हाम्रो सिङ्गल मोड फाइबर चाहिँ धेरै एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ किन हुन्छ, यसले लङ डिस्टेन्ससम्म डाटा ट्राभल गर्न सक्छ होइन। अनि हाम्रो मल्टी मोड फाइबर के हुन्छ, हाम्रो अलि हुन्छ नि सिङ्गल मोड फाइबर भन्दा अलि चिप हुन्छ, हामी कम एक्सपेन्सिभ हुन्छ क्या, त्यो चाहिँ हाम्रो सर्ट डिस्टेन्सलाई मात्रै युज गरिरहेको हुन्छ होइन। अब हाम्रो के छ, द डिफरेन्स कम इन्टु द थिनेस अफ द क्ल्याडिङ भने, क्ल्याडिङ हाम्रो यो हामी हाम्रो क्ल्याडिङ एउटा हाम्रो यो सिङ्गल हाम्रो ट्रान्सफर गरिरहेको छ, अनि सिङ्गल मोडमा मल्टिमोडमा डबल ट्रान्सफर गरिरहेको छ एक क्ल्याडिङ भित्र हाम्रो, विच मेक अ स्मलर कोर मिन्स द्याट स्मलर कोर हुन्छ भने सानो कोर हुन्छ, यसमा हाम्रो एउटा मात्र लाइटहरू प्रोपागेट गरिरहेको हुन्छ नि, ट्राभल गरिरहेको हुन्छ कि सिङ्गल मोड फाइबरमा के, यसको कोर के हुन्छ, सिङ्गल मोड फाइबरको कोर एकदम सानो हुन्छ कि, एउटा मात्र लाइट पास गर्ने हुन्छ क्या त्यसमा। अनि मल्टिमोड फाइबर के हुन्छ, कोर अलिक ठुलो हुन्छ, यहाँ नै कम्प्युटर न यी कोरहरू होइन,
लाइट हाम्रो के छ मल्टिपल मल्टीलाइट मल्टिपल लाइट बीमहरू ट्रान्सफर ट्रान्सफर गरिरहेको हुन्छ क्या मल्टिपल मोर फाइबरमा. यो भयो हाम्रो डाटा डिक्याप्सुलेसन भनेको म तपाईँलाई बुझिसकेँ. बुझाउनु पर्छ डाटा डिक्याप्सुलेसन भनेको के हो तपाईँले बुझिसक्नुभएको छ. रिलायबल हुन्छ यो भइसक्यो होइन पिडियु भयो. अनि अब यो सोर्स यो तपाईँले मैले यो जस्तै हाम्रो ट्राभल गर्ने हुन्छ नि यो डेस्टिनेसन भनेपछि अब कुनै पनि रेन्डम एउटा सोर्स कोड एउटा डेस्टिनेसन पोर्ट भने चाहिँ कुन पोर्टमा काम गरिरहेको छ. सपोज एउटा हाम्रो एप्लिकेसन लेभलबाट उसले एउटा के भन्छ एसएमटिपी सर्भर फाइल ट्रान्सफर इमेल ट्रान्सफर गर्ने थाहा छ नि सिम्पल मेल ट्रान्सफर प्रोटोकल एसएमटिपी एसएमटिपी युज गरेर एउटा सोर्सले यसले के भन्छ एउटा फाइल ट्रान्सफर गरिरहेको छ. म तपाईँले भन्नु है म तपाईँले अर्को स्लाइड खोलेर देखाउँछु. सिङ्गल मोड फाइबर हो अब यता हेर्नु है यता मेरो यो स्क्रिन देख्दै हुनुहुन्छ. हेलो देखिरहेको छ त राम्रो ट्रान्सपोर्ट लिएर हुन्छ ट्रान्सपोर्ट लिएर हाम्रो डेस्टिनेसन पोर्ट हुन्छ है हाम्रो सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट. अब डेस्टिनेसन पोर्ट भनेको के हो होइन जसले जुन चाहिँ एउटा स्पेसिफिक प्रो जिस जुन चाहिँ स्पेसिफिक प्रोटोकल लेयर युज गरेर हुन्छ कि त्यसले अब डेस्टिनेसनले डेस्टिनेसन पोर्ट हाम्रो के छ हेर्नु त यहाँ डेस्टिनेसन पोर्ट हाम्रो कति छ भनेको कुन युज गरिरहेको छ यसले डाटा ट्रान्सफर गर्न पऱ्यो होइन त्यही भनेको त्यसलाई हाम्रो डेस्टिनेसन पोर्ट युज रेन्डमली एसाइन गरेको हुन्छ युज गरिराख भनेर सर कस्तो सानो कुरा हो कि मेरोमा मात्रै त्यस्तो आएको होइन मेरोमा मात्रै प्रब्लम आइरहेछ आवाजै सुनिरहेछ. हेलो आवाज सुनिरहेछ अनि सोर्स पोर्ट सुनिरहेछ एकचोटि आउँछ एकचोटि एकैछिनमा फेरि आफै सानसानो हुँदै गइरहेछ. अनि यो सोर्स पोर्ट नम्बर यो सोर्स पोर्ट डेस्टिनेसन पोर्ट नम्बर हुन्छ नि डेस्टिनेसनले कुन पोर्टमा काम गरिरहेको छ भने चाहिँ कुन त्यसले एसटिपी युज गरिरहेको छ डिएनएस युज गरिरहेको छ एसएमटिपी युज गरिरहेको छ होइन यसले कुन युज गरिरहेको छ त्यो अनुसारले सोर्सले के छ डेस्टिनेसन पोर्टलाई एसाइन गरेर पठाइदिन्छ क्या बुझ्नुभयो. जसरी यसले यदि डेस्टिनेसनले एसएमटिपी भने चाहिँ पोर्ट 25 गरेर चाहिँ यसले पोर्ट 25 पठाउँछ क्या यसले मेसेजहरू क्या डेस्टिनेसन पोर्ट भनेको के हेर्नु जस्तै हाम्रो मेलहरू पठाउनु पऱ्यो त्यही त हेर्नु यो सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट यहाँ देखाउनु तपाईँले यो यहाँ देखेको छ कि नै राम्रोसँग अलिकति डिस्टर्बेन्स आइरहेछ हजुरको के भयो अहिले बुझिसकिन राम्रोसँग क्लियर आएको अहिले त आज फेरि खोइ अघि एकछिन बोल्दाखेरि चाहिँ राम्रो आउँछ फेरि एकैछिनमा गइरहन्छ. मलाई इन्फर्म गर्नु है त्यस्तो आवाज अलि राम्रोसँग बुझेन भने है बिच बिचमा काटिरहेको छ क्या साउन्ड आउट चाहिँ एकछिन फेरि काटिन्छ फेरि आउँदै गइरहेको छ तपाईँको साउन्डै बुझ्ने गाह्रो भइरहेको छ त्यही भएर सायद हाम्रो अब यो नेटकै प्रब्लम होला सायद अब नेट पनि अरूको है के गरे टाढा छ यार यो अब ठिक छ है म यता जस्तै हाम्रो सेन्डरले सेन्ड गरिरहेको हुन्छ क्या सेन्डरले अब कुन सेन्ड गरिहाल्छ नि कुन पनि डाटा पठाउनु पऱ्यो त्यसले गर्छ अब डेस्टिनेसन पोर्ट पोर्ट नम्बरहरू हालिरहेको हुन्छ एसएन गरिरहेको हुन्छ कि जस्तै उसले एसएमटिपी अब कुनै पनि मेल पठाउनु पऱ्यो भनेर डेस्टिनेसनलाई डेस्टिनेसनमा के गरिदिन्छ उसले अब पोर्ट 25 युज गरेर भने 25 भनेको के हो हाम्रो हाम्रो कुन पोर्ट भनेको 25 भनेको 25 भनेको कुन पोर्ट हाम्रो एसएमटिपी क्या मेल ट्रान्सफर प्रोटोकलले मेल ट्रान्सफर गर्नलाई हामीले चाहिँ पोर्ट युज गरिरहेको छ. यदि हामीले एचटिटिपी युज गर्नु पर्थ्यो भने पोर्ट 80 मोडले पठाउँथ्यो डाटाहरूलाई बुझ्नुभयो नि यताहरू यी उसले यदि डेस्टिनेसनले के गर्छ मतलब मेसेज पठाउनु पऱ्यो मेल पठाउनु पऱ्यो डेस्टिनेसनलाई सोचले डेस्टिनेसनलाई एउटा मेल पठाउनु पऱ्यो भने चाहिँ उसले 25 युज गरेर पठाउँछ कि 25 भनेको कति छ यहाँ पोर्ट 25 भनेको एसएमटिपी 25 द एसएमटिपी एप्लिकेसन लेयर प्रोटोकल भनेको 25 पठाउँछ क्या यसले यसले यदि यदि सेन्टरले एसटिपी त्यही त गुगल सर्च अथवा के गरेको भए एसटिपी युज गरेछ भने के त्यसले डेस्टिनेसनमा एसटिपी युज गरेर पठाउँथ्यो क्या बुझ्नुभयो. यदि टेलनेट युज गरेको भए सोर्सले डेस्टिनेसन टेलनेट युज गरेको भए अनि डेस्टिनेसन पोर्टमा के हुन्थ्यो टेलनेट हुन्थ्यो क्या टेलनेट 23 हुन्थ्यो क्या
जुन पुट युज गरिरहेको छ डेस्टिनेसनले त्यो पुट डेस्टिनेसनलाई एसाइन गरेर पठाउने हो क्या, बुझ्नुभयो? हेलो, डेस्टिनेसन पुट बटन पुट भनेको बुझ्नुभयो कि नै? हाम्रो यो डेस्टिनेसन पोर्ट भनेको है, यो डेस्टिनेसन पोर्ट भनेको जुन पोर्ट डेस्टिनेसनले युज गरिरहेको छ त्यो पोर्टलाई एसाइन गरेर उसले त्यही पोर्टमा हाम्रो उसले डाटा इन्क्याप्सुलेसन गरेर उसले पठाउँछ क्या डाटा। अब हाम्रो के चाहिँ युजिङ अ प्रिन्टेड प्रोटोकल लाइक टिसिपी द ट्रान्सपोर्ट लेयर टेक अ डाटा स्ट्रिम मेक सेगमेन्ट इट आउट एन्ड इस्टाब्लिस अ रिलायबल सेसन बाई क्रिएटिङ अ भर्चुअल सर्किट। भनेपछि टिसिपी हाम्रो पनि झन् ओरिएन्टेड, हाम्रो चाहिँ एकदम ट्रस्टेड हुन्छ, हाम्रो कनेक्सन ओरिएन्टेड हुन्छ, झन् टिसिपी हाम्रो कनेक्सन ओरिएन्टेड हुन्छ। अब हाम्रो के छ, अब ट्रान्सपोर्ट लिएर के गर्छ, कुनै पनि डाटालाई के गर्छ, उसले सेगमेन्टमा ब्रेक गरेर डाटा पठाउँछ है उसले। अनि चाहिँ उसले के गर्छ, एउटा सिक्वेन्स नम्बर एसाइन गरिदिन्छ कि डाटालाई। अब कुनै पनि मैले अघि नै हजुरलाई भने एफसिएस फ्लो सिक फ्रेम चेक सिक्वेन्स भनेपछि उसले के गर्छ, उसले सिक्वेन्स चेक गर्छ कि मेसेज कुन सिक्वेन्स पठायो, पछि ए भनेको वानमा छ, बी भनेको टूमा गर्छ होइन। उसले यदि सिक्वेन्स बिग्रेछ भने उसले रिसेन्ट मेसेजलाई रिएरेन्जमेन्ट गर्नलाई हेल्प गर्छ क्या। जस्ताको मेसेज जस्तै सोर्स मेसेजले जुन मेसेज पठाएको छ नि डेस्टिनेसनमा त्यही मेसेज रिसिभ गर्नलाई उसले के गर्छ, एउटा हाम्रो सिक्वेन्स नम्बर हालेर पठाउँछ क्या मेसेजमा। अनि हाम्रो यो सोर्स, अब हाम्रो के भन्छ, यो हाम्रो सपोर्ट मैले तपाईँलाई भनिसकेँ, जुन पोर्टमा उसले ट्रान्सफर गर्नुपर्ने, जस्तै हाम्रो एसएमटिपी छ, कुनै पनि मैले मेल ट्रान्सफर गर्न पऱ्यो भनेपछि मैले डेस्टिनेसन पोर्ट नम्बर मैले गर्छु, मेलको मैले हाल्छु, मेलको 25 हुन्छ भने मैले 25 हाल्छु। अब उसले टेलनेट युज गर्छ, उसले टेलनेट भनेको 23 हुन्छ, पोर्ट नम्बर 23 युज गरेर पठाउँछ। अनि सोर्सले उसले बाई रेन्डमली भनेको हाम्रो रेन्डमली एसाइन गरेर पठाएको हुन्छ क्या। के भन्छ, 1024 के भन्छ, हाम्रो वेल नोन पोर्टहरू हुन्छ, टोटल पोर्टहरू वेल नोन भनेको 1024 पोर्ट हुन्छ है। अनि हाम्रो जुनदेखि 120 CTCसम्म वेल नोन पोर्ट भन्छन् यसलाई, जुन कि हाम्रो पहिलेदेखि एसाइन गरेको पोर्टहरू हुन्छ। जस्तै फाइल ट्रान्सफर प्रोटोकल भनेको 20 र 21 हुन्छ होइन, एसएमटिपी सिम्पल मेल ट्रान्सफर प्रोटोकल भनेको 25 हुन्छ, अनि एसएसएस भनेको 22 हुन्छ, टेलनेट भनेको 23 हुन्छ। यस्तै हाम्रो पोर्ट हुन्छ 1023 एसाइन गरेको हुन्छ है पोर्टहरू। अनि हाम्रो अनि अरू के छ यता, अरू के छुट्टै छ, अरू यो भयो, यो भयो यो चाहिँ एआरपी हाम्रो, यो चाहिँ ठिकै छ हाम्रो, के छैन हाम्रो। अब यो सिस्को 3 हायरची मोडल हो, त्यसलाई कस्तो अलिक फेमिलियर हुन्छ यो हायरची मोडलबाट? हेलो, त्यो माथि बुझ्नुभयो नि सरलाई केही, सपोज डेस्टिनेसन पोर्ट एसाइन गऱ्यो होइन, कसरी एसाइन गऱ्यो भनेपछि डेस्टिनेसनले कुन पोर्टमा उसले सर्भिस युज गरिरहेको छ क्या। यदि उसले टेनेट सर्भिस यसलाई यदि सोर्सले डेस्टिनेसनलाई टेनेट गर्न खोज्यो भने 23 गरिरहेको छ भने उसले 23 डेस्टिनेसन पोर्टमा हामीले 23 युज गरेर पठाउँछ क्या, 23 उसले टेनेट गरिरहेको छ भनेर पठाउँछ क्या। त्यति मात्र बुझ्नु होला क्या अहिले त्यसलाई, यसमा के कन्फ्युजन छ? हेलो छैन। अनि यो सिस्कोको 3 लेयर हायर चाहिँ कस्तो थाहा छ तपाईँलाई, यसो मलाई भन्नुहुन्छ कसैलाई? हाम्रो सिस्को लेयर 3 हायर चाहिँ मोडल भनेको त्यो 3 लेयर हुन्छ है, एउटा कोर लेयर हुन्छ, डिस्ट्रिब्युसन लेयर हुन्छ र एसएस लेयर हुन्छ क्या होइन। अब हाम्रो एसएस लेयर भनेको हाम्रो इन्डिभिजुअलले पाउने हाम्रो लेयरहरूको है, डिस्ट्रिब्युटेड भनेको जहाँबाट हाम्रो डिस्ट्रिब्युट नेटहरू सर्भिसहरू डिस्ट्रिब्युट हुन्छ। कोर लेयर भनेको हाम्रो ब्याकबोन हुन्छ जहाँबाट हाम्रो नेटहरू पाउँछ, हाम्रो मेन हाइवे जस्तै हो क्या, यो मेन हाइवे हो, अनि यो सब हाइवे हो क्या। सब हाइवे चाहिँ हाम्रो घर जाने बाटो छ नि, त्यस्तो बुझौँ क्या अहिले, बुझ्नुभयो कि नहीं? अलि साधारण ल्याङ्ग्वेजमा भन्दाखेरि क्या, कमन ल्याङ्ग्वेज भन्दाखेरि हाइवे हो, मेन हाइवेबाट सब हाइवे आयो, सब हाइवेबाट एउटा घर हाम्रो घरको आयो क्या, गल्ली बसी घर आयो क्या। अनि हाम्रो कोर लेयर के हुन्छ भने, कोर लेयर इज रिस्पोन्सिबल फर ट्रान्सपोर्टिङ लार्ज एमाउन्ट अफ ट्राफिक बोट रिलायबल एन्ड क्विक हुन्छ। यसमा हाम्रो कोर लेयर भन्छ एकदम लार्ज ह्युज अमाउन्ट अफ डाटाहरू ट्रान्सफर गरिरहेको हुन्छ, के भन्छ, चाँडै भर पर्दो र चाँडै डाटा ट्रान्सफर गर्नु पऱ्यो क्या। अन्ली पर्पज अफ नेटवर्क कोर लेयर इज टु स्विच ट्राफिक एज फास्ट एज पोसिबल भनेपछि, अब पिसी वानले कुनै पनि डाटा ट्रान्सफर गरिरहेको छ भने स्विचमा यो मल्टी लेयर स्विच भन्छ नि यसलाई, लेयर 3 राउटर, यसले राउटर पनि काम गर्छ है। जस्तै यो PC2 PC1 पिङ गर्न पऱ्यो भने चाहिँ यो डाइरेक्ट स्विच गर्न पऱ्यो नेटवर्कबाट क्या, यहाँबाट डाइरेक्ट गरेर यहाँबाट डाइरेक्ट ब्याग अन्त यहाँ गएर डाइरेक्ट पिङ गरेर यताबाट PC2 पिङ गर्न पऱ्यो क्या, डाइरेक्ट एकदम रिलायबल हुन्छ, एकदम फास्ट पोसिबल हुनु पऱ्यो क्या, लेयरहरू चाँड चाँडै काम गर्नु पऱ्यो क्या। अनि ट्राफिक ट्रान्सपोर्टेड इज द कोर इज कमनली इज द मेजर मेजोरिटी अफ युजर होइन,
but remember that the user is posted at the distributor layer. You see, user on the distributor layer. User only money, but at the distribution layer, what I learned the data comes and distribute. I can't remember. You see, I am the core layer. I'm the key for now. Then I'm the hand in the corner. I layer one, the key for now. Then I never do anything to slow down any network. This makes sure you do not use SS list performing routing between the virtual link, virtual local area network or implementation packet filtering. यस्तो कुराहरू हाम्रो जस्तै हाम्रो एसएस लिस्टहरू हुन्छ, अब राउटिङहरू गर्न पऱ्यो होइन, त्यो चाहिँ कुरा हाम्रो यसमा गर्न हुँदैन है, जुन कि हामीले जुन जसले गर्दा हामीले नेटवर्कलाई स्लो डाउन गरिदिन्छ, त्यो चाहिँ हाम्रो कोर लेयरमा कहिले पनि गर्न हुँदैन होइन. हाम्रो अनि वो ग्रुप एसएस हेर हामीले यसलाई वो ग्रुपलाई कुनै पनि हामीले एसएस दिन यसमा दिन हुँदैन है. यसमा कुनै पनि नर्मल हाम्रो वर्क ग्रुप एसएस भने चाहिँ हाम्रो यो नर्मल खालको युजरहरूलाई कोर लेयरबाट हाम्रो एसएस दिन कहिले पनि हुँदैन क्या. अनि यहाँ भन्नु के छ, एबाउट एक्सपेन्डिङ भनेपछि एडिङ राउटर वेन द नेटवर्क नेटवर्क ग्रो भनेपछि अब अहिले के गरिदिन्छ, हाम्रो नेटवर्क फ्रिक्वेन्सीले विक गरिदिन्छ क्या. यहाँ फ्रिक्वेन्स बिकम एन इस्यु इन द कोर लेयर रिफरेन्स टु अपग्रेड ओभर एक्सपान्सन भनेपछि यसलाई कुनै पनि यो ब्याकबोनतिर हाम्रो कि इस्यु हाम्रो के गर्छ, कहिले पनि हामीले एक्स्ट्रा स्विचहरू एक्स्ट्रा राउटरहरू कहिले पनि एड गर्दैन हामी कोरमा. भनेपछि यदि हाम्रो कि नेटवर्क पर्फर्मेन्स विक छ अथवा स्लो छ भने यसलाई अपडेट गर भन्छौँ है, अपडेट गर भन्छ मलाई. कहिले पनि हामीले एक्स्ट्रा डिभाइसहरू एड गर्दैनौँ यसमा कोर लेयरमा, ख्याल गर्नु होला. Yes, the list of things we want to achieve at as we design this core layer. Design the core layer for the high reliability on core. Consider data link technology that facilitate both speed and redundancy. Speed or the fast on core redundancy on core. And I am okay, sir. A gigabit with or even 100 gigabit Ethernet. हाम्रो के चाहिँ हाम्रो यसमा डिजाइन गर्नलाई भने हाम्रो स्पिडको एकदम धेरै कुरो ख्याल गर्नुपर्ने हुन्छ है. मैले तपाईँलाई भने नि गिगाबिट इन्टरफेस गिगाबिटमै कन्ट गर्नु होला, त्यो चाहिँ हाम्रो स्पिडहरू धेरै इन्टरफेसहरू पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ क्या. यसमा हाम्रो कति स्पिडको कति डाटाको ट्रान्सफरहरू डाटाहरू भइरहेको छ, त्यही अनुसार हामीले लिङ्कहरू हुन्छ नि टाइपको केबलहरू युज गर्छौँ कि हामीले. अनि यदि हाम्रो 100 GBPS डाटा 10 MBPSको डाटा ट्रान्सफर भइरहेको छ भने हामीले 10 GBPSको CAT6 क्याटेगोरीको केबलहरू युज गर्छौँ कि त्यसमा. अब लेटेन्सी भनेको तिमीलाई के हुन्छ भने चाहिँ अब कुनै पनि इन्टरफेसमा त्यो डाटा छिर्नु र त्यो इन्टरफेसबाट डाटा निक्लिनुको बिचको टाइम लाग्ने हुन्छ, त्यसलाई लेटेन्सी भन्नु है. त्यो चाहिँ हामी धेरै कम हुनुपर्छ क्या. अनि हाम्रो के छ भने सिलेक्टिङ राउटिङ प्रोटोकल विथ लोवर कन्भर्जेन्स टाइम फास्ट एन्ड रिडन्डेन्स लिङ्क करेक्टली टु हेल्प नो इफ यु राउटिङ टेबल आर सर्टेड भने चाहिँ हाम्रो राउटिङ टेबलहरू हुन्छ नि, त्यो हाम्रो यो सर्टेड गरेर राखेको छैन राखेको छ भने हाम्रो राखेको छैन भने अब सर त्यो सा छोटकरीमा राखेको छ भने यसलाई हामीले कुनै पनि हेल्प हुँदैन कि. हाम्रो डाटा ट्रान्सफर गर्न पऱ्यो जस्तै हाम्रो लिङ्कहरू छ खास, हाम्रो कुन पाथबाट जाने होइन, कुन नेटवर्क सिलेक्ट गरेर जाने, हाम्रो ट्रान्सफर गर्दा फेरि अब PC1 अब इमेल सर्भरलाई यसो गर्न पर्ने भन्ने छ भने चाहिँ अब कुन पाथबाट जाने, कुन वेबाट जाँदा होइन, कुन राउटिङ प्रोटोकल फ्लो गर्ने, त्यो चाहिँ हाम्रो एकदम हुनुपर्छ, सर्टेड हुनुपर्छ क्या. अब कोर लेयरमा के प्रब्लम छ हजुरलाई? कोर लेयरमा के प्रब्लम छ भने भन्नु है. अब म डिस्ट्रिब्युटर लेयरतिर गएँ होइन, अनि डिस्ट्रिब्युटर लेयर इज समटाइम रिफर्ड टु एज द ग्रुप द वर्क ग्रुप लेयर एन्ड इज द कम्युनिकेसन पोइन्ट बिट्विन एसएस लेयर एन्ड कोर लेयर. एसएस लेयर र कोर लेयरको बिचको कम्युनिकेसन पोइन्ट हो, किनभने डिस्ट्रिब्युटर लेयर हाम्रो भित्र पर्छ. अनि द पोइन्ट फङ्सन अफ द डिस्ट्रिब्युटर लेयर आर टु प्रोभाइड राउटिङ है. अब हाम्रो राउटिङ फिल्टरिङ र वान एसएसहरू हामीले कहाँ गर्छौँ अनि हाउ अनि डिटर्माइन गर्ने हाउ प्याकेटहरू कसरी एसेस गर्न सकोस् भन्ने कोर लेयर कसरी डिटर्माइन गर्ने भने चाहिँ हाम्रो डिस्ट्रिब्युटर लेयरमा हुन्छ है. त्यो चाहिँ हाम्रो कोर लेयरमा हुँदैन त्यो कुराहरू, हाम्रो डिस्ट्रिब्युटर लेयरमा हुन्छ. डिस्ट्रिब्युटरमा हाम्रो के हुन्छ, प्रोभाइड गर्छ डिस्ट्रिब्युटरले, राउटिङ गर्ने काम गर्छ, फिल्टरिङ गर्ने काम गर्छ होइन, वानलाई एसेस गर्ने काम गर्छ, डिटर्माइन गर्छ प्याकेटहरू कसरी ट्रान्सफर गरोस्, कसरी फ्लो गरोस् होइन, कुन प्याकेटहरूलाई कसलाई एसेस गर्न दिने कि गर्न नदिने कि नदिने भने त्यो सम्झ नि हाम्रो डिस्ट्रिब्युटर लेयरमा गरिन्छ है हामीले. के छ यहाँ राउटिङ गर्न मिल्छ होइन, राउटिङ गर्न मिल्छ डिस्ट्रिब्युटर लेयरमा.
टुल सक्छ र हामीले एसएसटी सर्भर लाउन सकिन्छ, प्याकेट फिल्टरिङ गर्न सकिन्छ, अनि क्युइङ गर्न सकिन्छ, अरू नेटवर्क पोलिसीहरू लाउन सकिन्छ होइन, अब आइसिएमपी टिसिपी अब भित्रको पल हाम्रो हाम्रो पोलिसीहरू हुन्छ नि, जस्तै यो पनि कसैलाई मैले अब पिङ गर्न नदिने, पिङलाई ब्लक गरिदिने, आइसिएमपी इन्टरनेट मेसेज कम्युनिकेसन प्रोटोकललाई मैले ब्लक गरिदिने भने चाहिँ त्यसलाई पनि ब्लक गरिदिन पाउँछ कि, अनि कुनै एउटा फिल्टर गर्न पऱ्यो, कुनै पनि एउटा पार्टिकुलर नेटवर्कले अरू नेटवर्कलाई एसेस गर्न नपाउँछ भने त्यसलाई हामीले एसएसली लाएर हामीले त्यसलाई ब्लक गर्न दिन सक्छौँ कि, त्यसलाई फायरवॉल लायो प्याकेट फिल्टर गरिदिनु पऱ्यो भने चाहिँ अब कुनै पनि अब एनएमएस भन्छ अननोन सोर्सबाट आयो भने त्यो प्याकेटलाई भित्र नेटवर्कभित्र छिर्न नदे, अथवा नेटवर्कभन्दा बाहिर नजान दे, अनि चाहिँ हामीले सबै रुलहरू लाउन सकिन्छ क्या, यहाँ हाम्रो राउटिङ प्रोटोकलहरू पनि लाउन सक्छौँ, हाम्रो राउटिङ प्रोटोकल चाहिँ बिजेपीहरू रिपहरू हुन्छ होइन, ओएसपिएफहरू हुन्छ, म तपाईँलाई राउटिङ प्रोटोकलको बारेमा भोलि अर्को सेसनमा डिप्ली भन्छु, अनि हाम्रो भिलियनहरू बनाउने होइन, अनि यस्तो हाम्रो मल्टी डोमिनहरू हुन्छ, यसमा हाम्रो डिस्ट्रिब्युटर लेयर भयो यो चाहिँ हाम्रो फङ्सनहरू हुन्छ डिस्ट्रिब्युटरको बारेमा है। डिस्ट्रिब्युसनमा के हाम्रो के प्रब्लम छ डिस्ट्रिब्युटर लेयरमा? हेलो सोधौँ न हौ, सोद्धा हुन्छ है बहिनी साथीहरू सोधौँ है, के कन्फ्युजन छ भने म चाहिँ अब छैन ल म अब एसएस लेयरमा जान्छु है। एसएस लेयर भनेको के हो भने चाहिँ एसएस लेयर कन्ट्री युजर इन वर्क ग्रुप एसएस इन द इन्टरनेटवर्क रिसोर्सेस, अनि सी द एसएस लेयर इज समटाइम रिफर्स इज द डेस्कटप लेयर पनि भन्छन् यसलाई है, कहिले कहिले द नेटवर्क लेयर रिसोर्सेस मस्ट युजेस युजर निड विल बी एभाइलेबल लोकल्ली बिकज द डिस्ट्रिब्युटर लेयर ह्यान्डल एनी ट्राफिक फ्रम द रिमोट सर्भिसेस। अब यसमा हाम्रो के हुन्छ है, फ्रम डिस्ट्रिब्युटर लेयर हाम्रो यो अब पिकहरू लगाएको हुन्छ, एसएस लेयर लगाएको हुन्छ, त्यसलाई हामीले कन्टिन्यू गर्न मिल्छ कि यहाँ हाम्रो हाम्रो यो यसमा हुन्छ डिस्ट्रिब्युटर लेयर सेपरेट कोलिजन डोमेनहरू हुन्छ, कोलिजन डोमेनकोमा तपाईँको तपाईँ केही प्रब्लम त छैन होला नि होइन त, सकिनँ कोलिजन डोमेनमा प्रब्लमहरू। हेलो कोलिजन डोमेनमा त छैन, वर्किङ ग्रुपको कनेक्टिभिटीहरू हाम्रो यो हुन्छ यो डिस्ट्रिब्युटर लेयरमा भएको भएको हुन्छ, वर्क ग्रुपहरू कनेक्टिभिटी त्यो हाम्रो हुन्छ नि यो इन युजरहरू के हाम्रो डिस्ट्रिब्युसन लेयर कनेक्टेड हुन्छ होइन, हाम्रो डिभाइसहरू कनेक्टिभिटी हुन्छ, हाम्रो यहाँ हाम्रो एडभान्स टेक्नोलोजीको लिएर आउँछ, हाम्रो भिडियोहरू भोइसहरू मजाले हाम्रो अनि टेक्नोलोजी लाइक यहाँ गिगाबिट र फास्ट इथरनेटहरू स्विचिङ आर फ्रिक्वेन्टली सिन इन एसएस लेयर है, एसएस लेयरमा मजाले गरिन्छ हाम्रो यसो एसएस भनेको हाम्रो इन युजर हो क्या, इन्डिभिजन भने चाहिँ हाम्रो घरभित्रको भयो कि एसएस लेयर क्या, हाम्रो भित्र आउनु अब नेटवर्कमा पिङ गर्न पऱ्यो भने बाहिर जानु पऱ्यो के हुन्छ, हाम्रो पिसी वानबाट गएर हाम्रो अर्को नेटवर्कमा गएर हाम्रो कुन नेटवर्क पास बेस्ट हुन्छ त्यो सिलेक्ट गरिसकेपछि अर्को नेटवर्कमा गएर पिङ गर्न मिल्छ त्यसलाई, हाम्रो एसएस लेयर भयो हुन्छ यो हाम्रो कसरी के कन्फ्युजन छ कि नै कोर लेयर डिस्ट्रिब्युसन लेयर र एसएस लेयरमा कसरी कन्फ्युजन छ भने सोद्धा हुन्छ है। हेलो हेलो भनौँ न हौ सिस्टर भाइहरू साथीहरू, हेलो हजुर दाइ के कन्फ्युजन छ यसमा? तिनवटा लेयरमा तपाईँले भने नि मैले भर्खरै कोर लेयर डिस्ट्रिब्युसन लेयर र एसएस लेयरमा के कन्फ्युजन छ हजुरलाई? छैन दाइ ठिकै बुझ्यो बुझ्न त भन्नाले कस्तो हो कि जबरजस्ती बुझिरहेको छु क्या नबुझी बुझी होइन हजुरले भन्नुभएको लाइक सर्फेसली त बुझ्यो अब एकचोटि पछि अनि हाम्रो अब एक्जाम इसेन्सियल भने चाहिँ अब यो चाहिँ जस्तै अब नेटवर्किङको एक्जाम दिन पऱ्यो भने त सेसनको प्रिपेरेसन गर्न पऱ्यो भने होइन हामीले अलि मेन फोकसहरू फाइनल छ सिएसएमए सिडीको बारेमा हामीले हल्का रेफरेन्स लिनुहोला होइन, हाउ टु फ्लेक्स र फुल टु फ्लेक्स कम्युनिकेसन के हो होइन, अनि यो म्याक एड्रेसले कसरी काम गर्छ, म्याक एड्रेस के हो होइन, कति बिटको हुन्छ होइन त्यो, अनि हाम्रो कन्भर्सन कसरी गर्ने, बाइनेरी टु डेसिमल डेसिमल टु हेक्सा डेसिमल यो बाइनेरी होइन डेसिमल टु हेक्सा डेसिमलमा कसरी कन्भर्ट गर्ने त्यो सबैहरू हेर्नु होला होइन, हाम्रो हाम्रो यो इथरनेटको फ्रेमहरूको फिल्डहरूको बारेमा एकचोटि फ्री रिफर गर्नु होला है, अनि स्लाइडहरू म तपाईँलाई पठाइदिन्छु सरले सर्फेसले हेरिसके सरले मजाले बुझ्नुहुन्छ क्या, यो हेर्नु सरलाई केही बुझ्नु भएन भने क्वेसन ड्रप गर्दा हुन्छ र तपाईँको लागि तपाईँ हजुर हजुरहरूलाई एसाइनमेन्ट दिन्छु है म आज, बुझ्दै हुनुहुन्छ कि नै? हेलो हुन्छ दाइ तपाईँ अहिले लास्टमा कतिजना हुनुहुन्छ त्यतिजनाले मलाई होइन फेसबुकमा मेसेज गर्नु न, म तपाईँलाई आज म एउटा प्राइभेट ग्रुपमा एड गर्छु होइन, त्यो ग्रुपमा एड गरिसकेपछि म तपाईँलाई यो क्वेसन पठाइदिन्छु, त्यो क्वेसनको मलाई होइन पर्सनल्ली एन्सर पठाउनु होला है पर्सनल्ली है, बुझ्नुभयो नि? हवस् दाइ हुन्छ दाइ, के कन्फ्युजन आएको छ भने ग्रुपमा सोधिदिँदा हुन्छ, ग्रुपमा साथी साथीहरूले हेल्प गर्नुहुन्छ हजुरलाई, मात्र ग्रुपमा मैले यो के भन्छ बाइनेरी टु डेसिमल डेसिमल टु हेक्सा डेसिमल कन्भर्जन मात्र यो अहिले हो, यसमा सायद हजुरलाई धेरै प्रब्लम त हुँदैन होला है, त्यही पनि केही प्रब्लम आएको छ भने सोद्धा हुन्छ सिधै
अनि यो चाहिँ हाम्रो पोइन्ट गर्ने मिडियम है हामीलाई ल त सेसन चाहिँ म यहीँ सघाउँछु है हुन्छ के कमिसन छ हजुरलाई के सोद्धा हुन्छ लास्टमा क्वेसन एन्सर के सोद्धा छ भन्नु है हजुर भन्नुहोस् लास्टमा भन्दा पनि अरू त्यस्तो क्वेसन चाहिँ होइन हजुर अझै अलि बेसर हजुर भन्नु न अपकमिङ स्याटरडेकोलाई चाहिँ कुन टपिक पढ्ने त्यसको बारेमा केही जानकारी दिनुहोस् त्यही अनुसार हामी प्रिपेयर हुन्छौँ पढ्न पनि सजिलो स्याटरडे होइन वेनसडे हो अब हजुर हजुर अब हाम्रो वेनसडे हुन्छ है वेनसडे पनि हुन्छ अब हाम्रो वेनसडे हाम्रो इन्ट्रोडक्सन टिसिपी आइपीमा पर्छौँ है म तपाईँलाई यो सेलेक्ट पनि सेयर गरिदिन्छु तर म यो प्राइभेट ग्रुपमा मात्र सेयर गर्छु है तपाईँहरूलाई तपाईँहरूले मलाई मेसेज गर्नु होला म तपाईँलाई ग्रुपमा एड गरिसकेपछि म तपाईँलाई सेयर गर्छु कि स्लाइडहरू अहिले विकमा दुईचोटि पढाइ हुन्छ हजुर हप्तामा दुईचोटि हो हजुर वान्स अ विक भनेको थिएँ होइन वान्स अ विक खास किन भनेको थिएँ भनेपछि अब जस्तै अब हाम्रो सिनियरहरू हुन्थ्यो कि अब काम गर्ने फिल्डमा काम गर्ने साथीहरू हुनुहुन्थ्यो होइन जस्तै आइएसपीमा काम गर्ने साथीहरू हुन्छ ब्याङ्कतिरको साथीहरू हुनुहुन्थ्यो क्या अनि स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो क्या अरे होइन अनि हाम्रो अब मैले सेसनहरू लिँदै जाएँ क्या लिँदै जाँदा फेरि एउटा दुई तिनवटा हाम्रो कति हाम्रो चौथो सेसन हो क्या यो त्यसमा चाहिँ हाम्रो अलि उहाँ साथीहरूभन्दा पनि स्टुडेन्टहरू चाहिँ अलि धेरै एक्टिभ भेटाएँ क्या मैले होइन साथीहरूलाई धेरै एक्टिभ भेटाएँ अनि त्यो एक्टिभ भएको साथीहरूलाई मैले कन्सल्ट गरेर डिस्कस गरेर होइन अब त म दुईचोटि क्लास चलाउँदा हुन्छ कि हुँदैन भनेर डिस्कस गरेर अनि मलाई अनि निर्णय भएर यहीँ हामीले साथीहरूले ल त अनि हाम्रो दुई हप्तामा दुई दिन क्लास सुरु गरौँ भनेको डिसिजन भएको हो कि अनि वेनसडे कतिवटा क्लास भयो वेनसडे चाहिँ एउटा मात्रै क्लास भयो होला सायद होइन होइन सिस्टर होइन एउटा मात्र भएको हो धेरै भएको होइन हाम्रो टोटल चारवटा मात्र सेसन भएको छ होइन अहिले होइन त्यो पनि अस्तिको वाला सेसन त्यो अस्ति नको स्याटरडेकै रिपिट वाला थियो अरू केही क्वेसन छ कसैलाई पुरा भएको त देखेको थिएँ तर अर्को ग्रुपको लागि अनि अरू केही कसैले केही क्वेसन छ यस टपिक बारेमा केही सोध्न छ भने सोद्धा हुन्छ ल ठिक छ है त्यसो भए म यो सेसनलाई म एन्ड गर्छु है यहीँ म तपाईँलाई अब अर्को यो बुधबारकै टाइममा हजुर बुधबार 12 बजेकै टाइममा हजुर अहिलेको टाइममा म तपाईँलाई म बुधबार भेट्छु है त्यसो भए ल हुन्छ नमस्ते सबैजनालाई थ्याङ्क यू आइदिएकोमा है राम्रोसँग पढ्नु होला केही प्रब्लममा चाहिँ डाइरेक्ट सोध्नु होला है तपाईँले मलाई डाइरेक्ट सोद्धा हुन्छ है हेलो हाई के भन्न पर्दैन के प्रब्लम छ मलाई यस्तो प्रब्लम आएको सल्भ गरिदिउँ भनेर डाइरेक्ट प्रब्लम फेस गर जे आयो भन्नु होला है मलाई जतिखेर भन्दा हुन्छ म एक्टिभ भएको बेलामा तपाईँको प्रब्लममा एनी हाउ सल्भ गर्ने कोसिस गर्छु कि तपाईँको प्रब्लमबाट पनि मैले धेरै कुरा सिक्ने पाइरहेको छु क्या अब तपाईँले धेरै अरू कहिले मलाई नथा भएको टपिक सोध्नुहुन्छ म त्यसलाई खोज्छु रिसर्च गर्छु होइन अब मलाई नथा भए मैले आफ्नो साइड दाइहरू सिनियर सरसँग सोधेर म तपाईँले एनी हाउ भन्छु कि तपाईँले म एनी हाउ क्वेसन सल्युसन मलाई प्रोभाइड गर्छु क्या बुझ्नु भयो नि हस् ल है साथीहरू ल नमस्ते है सबैजनालाई ल धन्यवाद